the level of passion that a sports person have for the sports they play, they'll make you feel like you're passionless in life के पर्पस हुन्छ कि उनीहरूसँग. लाइभ स्पोर्ट्सको प्रेजेन्टर हुँदै गर्दाखेरि चाहिँ के कुरा चाहिँ प्रिपरेसन गर्नुपर्ने छ खासमा? You have to be prepared for like plan A, plan B, plan C. Plan A मा यो कुरा गर्छु, उहाँसँग कुरा गर्छु, यो कुरा निकाल्छु. अब यो सकेर मेरो टाइम बढी भयो, टाइम कम भयो को हिसाबमा म कसरी एडजस्ट गर्छु, ग्याप फिलर्सहरू के हुनसक्छ र एक्स्ट्रा मैले यो क्लबको बारेमा, प्लेयर्सको बारेमा के नलेज लिएर जान सक्छु विच विल हेल्प मी कसैले केही भन्नुभयो भने क्रस क्वेसन गर्नको लागि पनि. लाइफमा चाहिँ अरू मिनिङफुल कुराहरू चाहिँ के हुनुपर्दो रहेछ? बट मिनिङलेसली तिमी बस भागी चाहिँ नराख के. भागेपछि तिमी त्यो भाग्यौ भने तिमी कहीँ पनि पुग्दैनौ कि तिम्रो डेस्टिनेसन त हुनु पर्यो नि त. सो रोक आफूलाई नै एकचोटि सोध कि लाइक वाट एम आई रनिङ फर. आई थिङ्क एभ्री मन्थ अर टू अर एभ्री विक अर टू तिमी वाट एम आई डुइङ विथ माई लाइफ भन्ने तिम्रो एपिसोड हुनुपर्छ जस्तो लाग्छ कि. क्राइङ अर बिङ कन्फ्युज इज नट अलवेज अ ब्याड थिङ कि. इट किप्स यु ग्राउन्ड, इट ब्रिङ्स यु ब्याक टु द स्टार्ट पोइन्ट जहाँ यु क्यान लाइक ओके म अलिकति रङ डिरेक्सनमा भागिरहेको छु भनेर थाहा हुन्छ नि त. सक्सेस भनेको एकदम टेम्पोरेरी कुरा. म त आई से इट्स नथिङ के. सो इफ तिमीले सानो सानो माइलस्टोन एकम्प्लिसमेन्टलाई पनि सक्सेस भन्न सक्छौ होइन, यु क्यान बी ह्याप्पी अबाउट द्याट, यु क्यान सेयर अबाउट द्याट, यु क्यान इन्जोय द्याट मोमेन्ट. दिमागै चलाउनु छोडिन्छ नि त त्यसरी एआईमा डिपेन्डेन्ट भएपछि. पेट दुख्यो च्याट जिपिटी, टाउको दुख्यो च्याट जिपिटी होइन. डोन्ट लुज युर सेल्फ इन सोसियल मिडिया. डोन्ट टेक इट भेरी रियली के, भेरी सिरियसली लिने कुरा पनि होइन कि सोसियल मिडिया. युज इट एज यर वेपन, युज इट टु यर गुड, बट अदर देन द्याट डोन्ट लुज युर सेल्फ. सो वाट अबाउट मिस टिन नेपाल 2021 होइन, त्यसमा जानलाई चाहिँ केले इन्सपायर गर्यो? कसैले इन्सिस्ट गर्यो कि यु लुक ब्युटिफुल, यु सुड गो टु द पेजेन्ट भनेर? कसैले मिस टिन नेपाल भनेर चिन्नुहुन्छ, कसैले कन्टेन्ट क्रिएटर भनेर चिन्नुहुन्छ, कसैले प्रेजेन्टर भनेर चिन्नुहुन्छ, कसैले स्पोर्ट्स मिडिया पर्सन भनेर चिन्नुहुन्छ. यो अचिभमेन्टहरू आउनुभन्दा अगाडि चाहिँ अदितिको लाइफस्टाइल र स्पेसल्ली माइन्डसेट कस्तो थियो? द कमन ग्राउन्ड भन्ने बित्तिकै अब हामीले विभिन्न डाइभर्स मान्छेहरू चाहिँ इन्भाइट गर्छौँ. किन भन्दाखेरि फरक फरक मान्छेको फरक फरक पर्सपेक्टिभबाट चाहिँ एउटा कमन मान्छेले चाहिँ के प्र्याक्टिकल विजडम सिक्न सक्छ जुन चाहिँ एप्लिकेबल छ भन्ने हिसाबले चाहिँ हामीले डिफ्रेन्ट मान्छेहरूसँग चाहिँ कन्भर्सेसन गरिरहेको हुन्छौँ होइन. अब तपाईँको कुरा गर्नुपर्दा तपाईँ एकदम एनर्जेटिक मान्छे पनि हुनुहुन्छ. तपाईँले जुन लेभलमा यो एजमा आइपुग्दै गर्दा अचिभ गर्नुभएको छ त्यो आफैमा एकदमै आउटस्ट्यान्डिङ पनि छ. अनि योर प्रेजेन्स इज अलरेडी अ इन्सपिरेसन फर मेनी पिपल. सो वेलकम टु द कमन ग्राउन्ड पोडकास्ट. थ्याङ्क यू सो मच. अलिकति ओभरवेल्म भयो म त्यो इन्ट्रोडक्सनले होइन. बट या थ्याङ्क यू सो मच. आई डोन्ट थिङ्क त्यति धेरै पनि हो, तर आई एम वर्क इन प्रोग्रेस भन्छु म चाहिँ. अब अहिलेको कुरा गर्नुपर्दाखेरि वर्ल्ड कपको टाइम चलिरहेको छ. अनि कस्तो भइरहेको छ वर्ल्ड कपको समयमा आफ्नो सेड्युल प्लस वर्ल्ड कप चाहिँ कसरी गइरहेको छ अहिले? अनफर्चुनेटली भन्नुपर्छ हामी एसियन पिपलहरूको लागि चाहिँ वर्ल्ड कप एकदमै अफ टाइममा भइरहेको छ. अल द म्याच लाइक लिटरली आवर टाइमिङ के, अल द म्याच अल नाइट अनि दिनमा खाली. सो अभियसली मलाई पनि एकदमै गाह्रो भइरहेको छ यो म्याच हेर्नलाई, मिलाउनलाई होइन. अनि अस्तिसम्म लाइक फ्यु डेज ब्याक चाहिँ म एकदमै बिजी एउटा काममा इन्भल्भ थिएँ. फुटसल इभेन्ट गरिरहेको थिएँ बेसिकली. सो त्यतिखेर त इट वाज नट पोसिबल एट अल. सो फर्स्ट फ्यु म्याचेस त मैले टु बी भेरी अनेस्ट मैले मिस नै गरेँ. अनि अहिले चाहिँ आइम ट्राइन क्याच अप. अब लुकिङ फरवर्ड टु अर्जेन्टिनाज गेम. फर्स्ट गेम खेलेको छैन एज अफ द टाइम. सो आइ एम भेरी मच लुकिङ फरवर्ड. भनेपछि अर्जेन्टिनाको म्याच हेर्नको लागि एकदमै एक्साइटेड? एकदम एक्साइटेड. अनि अहिले तपाईँले रिसेन्टली अब यो फुटसलको टुर्नामेन्टमा पनि यु वर्क देयर होइन. अहिले हेर्दै गर्दा नेपाली खेलाडीहरूको पोटेन्सियल चाहिँ कस्तो देखिरहनु भएको छ त? अभियसली नेपाली खेलाडीहरूको त एकदमै पोटेन्सियल छ जस्तो लाग्छ मलाई त होइन. आफूमा आई थिङ्क दे आर भेरी कस्तो खालको भने प्यासनेट हुन्छ कि. लडेर पनि रगत आइरहेको छ भने पनि उठेर गएर दौडेर खेल्छ कि उनीहरू. त्यो हुन्छ नि. हुन त खेलाडीहरू भनेको प्यासनेट नभइकन खेलाडी बन्दैन जस्तो लाग्छ मलाई. आई डोन्ट थिङ्क वान्स मैले जति पनि काम गरेको छु, जति पनि मैले आफूलाई खेलाडीहरूको वरिपरि सराउन्ड गरेको छु, आई थिङ्क वान्स कुनै पनि प्लेयर पिचभित्र इन्टर गर्छ दे डोन्ट केयर अबाउट एनिथिङ. ड्याम केयर हो क्या. उनीहरू चाहिँ लडो मरो भनेर गएर त्यसरी खेल्ने गरेकै देखेको छु मैले. सो पोटेन्सियल छ बट त्यही हो अब त्यही लेभलमा ग्रुम्ड हुनुपर्छ, डायट हुनुपर्छ. मलाई एकजना एथलिटले नै भन्नुभएको थियो कि एकपटक
what people think is कि लाइक एथलिटहरूको चाहिँ अन द फिल्ड अन ट्रेनिङ, तर द्याट्स नट ट्रु अदिति. इट्स लाइक 24 hours हामीले चाहिँ आफूलाई मेन्टेन गर्नुपर्छ, एन्ड देन हामीले बल्ल फुल पोटेन्सियल जस्तो कि स्लिपदेखि लिएर होइन कति घन्टा सुतेको छ, हार्ट रेट कति छ होइन, त्यो अक्सिजन रेट कति छ, अनि के एज अ एक्सर्साइज के गर्यो, के खायो, कस्तो डाइट इन्टेक गरिरहेको छ, कस्तो मुडमा छ, त्यो सबै कुराले एउटा खेलाडीको चाहिँ खेल कस्तो हुन्छ भनेर पर्फर्मेन्स पर्फर्मेन्स एक्ज्याक्टली त्यो निर्भर गर्छ भनेर भन्नुभएको थियो. सो लिसनिङ द्याट इट्स अ लट अफ वर्क बिहाइन्ड द फिल्ड के विच सोज अन द फिल्ड. अब त्यसको लागि नेपालमा कतिको फेसिलिटिजहरू छ, अरू कतिको फ्रिडमै छ. अब खेलाडीले फुल टाइम खेलाडीले पनि आई डोन्ट थिङ्क आफ्नो लागि त्यति टाइम निकाल्न, आफ्नो लागि हुन्छ नि सेल्फ केयरमा त्यति टाइम निकाल्न भ्याउँदैन नि त. नेपालमा मल्टिपल ठाउँमा इन्भल्भ भइरहेको हुन्छ. सो त्यो कारणले गर्दा आई थिङ्क अझै फुल पोटेन्सियल देखाउन पाएको चाहिँ हुँदैन जस्तो लाग्छ कि मलाई. दे ट्राई देयर बेस्ट एन्ड दे हेभ एकदमै अमेजिङ पोटेन्सियल, बट सिचुएसन यताउताले गर्दा आई डोन्ट थिङ्क देयर फुल पोटेन्सियल हेज बिन अनलिस्ड अहिलेसम्मको जस्तो लाग्छ मलाई. नट एन स्पोर्ट एक्सपर्ट पहिले होइन, होइन, युआर इन द स्पोर्ट्स फिल्ड पनि नि त. अब यस्तो पनि भयो कि जस्तै अब क्रिकेटलाई हेर्ने हो भने चाहिँ पहिलाभन्दा एकदमै राम्रो भएर आयो, एकदमै माथि पुगिरहेको छ अहिले होइन, वर्ल्ड कप पनि खेल्ने लेभलमा छ. अब फुटबल हो भने चाहिँ होइन, जुन चाहिँ हामीले बच्चा बेलामा हेर्दै गर्दाखेरि फुटबल चाहिँ अब किनभने नेपालमा आई थिङ्क क्रिकेट चाहिँ क्रिकेटको फ्यान बेस भन्दा पहिला चाहिँ फुटबलको फ्यान बेस चाहिँ ह्युज थियो क्या. अहिले आएर चाहिँ किन डिक्लाइन भइरहेको छ यार, यो त अलिकति हुन्छ नि अलिक दुःख लाग्दो कुरा पनि हो नि त. तपाईँले त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ? एक्ज्याक्टली दुःख लाग्दो कुरा हाम्रो लागि पनि हो, बिकज हामी त्यो फिल्डमा ओके नट एज अ प्लेयर नट एज अ एथलिट नभए पनि हामी पनि त्यही फिल्डमा काम गरेको हुँदाखेरि चाहिँ जति फुटबल हुँदैन हाम्रो लागि पनि त्यति अपर्च्युनिटी डिक्लाइन हुन्छ. अब म एउटा एथलिटको सुजबाट चाहिँ कति कुरा एन्सर गर्न सक्दिनँ, बिकज उहाँहरू भनेको इमोसनली होइन प्यासनेटली सबै तरिकाले इन्भल्भ हुनुहुन्छ. सो उहाँसँग त मैले मेरो इमोसन दाँजेरै हुँदैन होइन. तर यस आइएम अल्सो लाइक इक्वली भेरी अपसेट कि अफकोर्स अलिकति फुटबलमा चाहिँ थोरै हामीले त्यो मिसएप्सहरू चाहिँ देखिन पाइरहेको हुन्छौँ, अलिकति गेम्सहरू टाइमली नभएको देखिरहेको हुन्छौँ होइन. अनि अब अल वी क्यान डु इज लाइक क्रस आवर फिङ्गर्स एन्ड पुट फेथ होइन. अब हाम्रो अब सबै पोलिटिसियन्सहरू पनि चेन्ज हुनुभएको छ, हाम्रो गभर्नेन्स नै चेन्ज भइरहेको छ. सो अल वी क्यान डु इज होप फर द बेस्ट. अब भित्रभित्र कामहरू भइरहेको पनि हुन्छ, कति कुरा अब हामीलाई थाहा पनि हुँदैन. फेरि इट्स अ भेरी लङ प्रोसेस, अ हाइरार्कियल प्रोसेस होइन. माथिबाट इट हेज टु कम थ्रु अ लट अफ पिपल, सो इट टेक्स अ वाइल के कुनै कुरा कति टाइम बिग्रेको छ भने त्यो बन्नलाई अलिकति टाइम लाग्छ. त्यस्तै हो, अब अपर्च्युनिटिजहरू छैन स्याडली, द्याट्स अ भेरी स्याड रियालिटी. तर आई डोन्ट थिङ्क म पनि अझै राइट स्पटमा छु कि त्यसको बारेमा भन्नलाई, बिकज मलाई पनि त्यति धेरै थाहा चाहिँ छैन. तर या अब हामीले यसो हेर्दाखेरि स्केड्युल हेर्दाखेरि चाहिँ खासै फुटबलको अब देखिँदैन सुनिँदैन, अब के वाट्स नेक्स्ट भन्ने कुरै थाहा छैन नि त. त्यही त. सो द्याट्स भेरी अपसेटिङ फर द प्लेयर्स इट सेल्फ, बिकज उहाँहरू त झन् फुल टाइम सबै कुरा त्यागेर म खेल्छु भनेर बस्या मान्छेहरूको लागि त इट्स भेरी ब्याड न्युज. सो आई होप एभ्रिथिङ विल बी सेटल्ड सुन एन्ड फुटबल फ्यान्सहरूले चाहिँ विल गेट गुड न्युज. अब ह्याभिङ सेड द्याट एनएसएलको प्रेस कन्फरेन्स भइसक्यो फर अपकमिङ सिजन. अब नयाँ सिजन सुरु हुँदैछ, प्रेस कन्फरेन्स डन, एकदमै ह्युज प्रोजेक्ट आइरहेको छ विथ होम एन्ड अवे कन्सेप्ट, अनि एडिङ लाइक क्लब्सहरू पनि एड हुँदैछ, 2-3वटा एक्स्ट्रा क्लब्स एड भयो लाइक प्रिमियर लिग टाइपको. प्रिमियर लिग टाइपको त्यस्तै हिसाबले नै. अब पहिला पनि एनएसएल त्यस्तै नै थियो, बट दिस टाइम अलिक ग्रान्ड गर्ने जस्तो खालको कुरा छ. सो होपफुली इफ द्याट गोज अल राइट भने वी विल बी सिइङ very big football festival जस्तो coming back again. But also like गभर्मेन्टल साइडबाट अर नेसनल लेभलबाट पनि अझै बढी भइराख्यो गेम्सहरू, टुर्नामेन्ट्सहरू लोकल लेभलमा, डोमेस्टिक लेभलमा, इन्टरनेसनल फ्रेन्डली म्याचेसहरू भइराख्यो भने चाहिँ प्लेयर्सहरू पनि होपफुल हुनुहुन्छ होइन. दे हेभ समथिङ टु लुक फरवर्ड टु भनौँ न. इट्स भेरी अपसेटिङ द्याट यु आर अ फुल टाइम स्पोर्ट्स पर्सन बट लाइक तिम्रो स्केड्युलमा चाहिँ देयर इज नो नेक्स्ट गेम के. अब द्याट्स भेरी स्याड पोजिसन टु बी इन, बिकज वाट डु आई डु टुमोरो मर्निङ जस्तो हुन्छ नि त. सो दे आर जस्ट पेसेन्टली वेटिङ. सो लेट्स होप फर द बेस्ट. त्यही त, सबै खेलाडीहरूको लिभिङ अर्न गर्न पनि सजिलो होस्, सजिलो होस्. अनि गेमहरू भइराख्यो भने सबैजना ग्रुमिङ हुने ठाउँ पनि पाउँछ. एक्ज्याक्टली. अब अलिकति तपाईँको पर्सनल कुरा गरौँ होइन. तपाईँले धेरै कुराहरू गरिरहनु भएको छ होइन. अब जस्तै
तपाईँलाई चिन्ने मान्छेहरूले कसैले मिस टिन नेपाल भनेर चिन्नुहुन्छ, कसैले कन्टेन्ट क्रिएटर भनेर चिन्नुहुन्छ, कसैले प्रेजेन्टर भनेर चिन्नुहुन्छ, कसैले स्पोर्ट्स मिडिया पर्सन भनेर चिन्नुहुन्छ, कसैले अहिले रिसेन्टली त अझ बिहेको कन्टेन्टको को फाउन्डर भनेर पनि चिन्नुहुन्छ। हजुर। अनि यो सब कुराहरू छ, उम्, तर अब अलिकति पछाडि जाऊँ न होइन, उम्, यो सब कुराहरूको ट्याग टाइटलहरू आउनु अथवा यो अचिभमेन्टहरू आउनुभन्दा अगाडि चाहिँ उम्, अदितिको लाइफस्टाइल र स्पेसल्ली माइन्डसेट कस्तो थियो? I was a very active kid growing up, to be very honest. हुन्छ नि त्यो one kid who always raises their hands first जस्तो खालके थिएँ कि म चाहिँ. I was never afraid to speak up. I think त्यो एउटा चाहिँ ममा थियो बच्चादेखि लाइक आई वुड स्पिक अप एट मलाई त्यो भन्न डराउने बरु अलि ठुलो भएपछि म अझै डराउँदै जान थाल्यो हो जस्तो लाग्छ कि मलाई. हुन्छ नि एउटा सर्टेन एज पुगिसकेपछि यो कन्सियस साथीहरूले के भन्छ यसले के भन्छ त्यसले के भन्छ हो त्यो एजमा आइसकेपछि अझै आई स्टार्टेड होल्डिङ माइ सेल्फ ब्याक. बट अझै सानो हुँदाखेरि चाहिँ आई थिङ्क आई वाज भेरी ब्लन्ट एन्ड ओपन एन्ड आई वुड नट आई वाज लाइक भेरी फियरलेस कि बोल्ने कुरामा चाहिँ अरू कुरामा नभए पनि बोल्न चाहिँ मलाई डर लाग्दैन थियो कि. एन्ड आई थिङ्क त्यही कारणले आई काइन्ड अफ अर्न माई लिभिङ थ्रु स्पिकिङ नै भनौँ न. आई होस्ट इभेन्ट्स, आइ एम एन इएमसी, आई डु स्पोर्ट्स ब्रोडकास्टिङ अर लाइक डिजिटल मिडियामा स्पोर्ट्सको क्लबहरूको डिजिटल मिडियामा हजुरहरूले मलाई देख्नुहुन्छ. अनि कन्टेन्ट क्रिएसनमा पनि यु निड एन्ड आर्ट अफ एक्सप्रेसन थ्रु टकिङ. अनि आई थिङ्क त्यो चाहिँ ममा अलिकति थियो पहिलेदेखि. सो आई हेभ जस्ट बिन लाइक पोलिसिङ इट एन्ड मोनिटाइजिङ इट भनौँ न. सो वाट एबाउट मिस टिन नेपाल 2021 होइन, त्यसमा जानलाई चाहिँ केले इन्सपायर गर्यो अथवा चाहिँ कि अब कति लेडिजहरू अथवा चाहिँ गर्लहरूको स्पेसल्ली यङ एजमा नै त्यो एउटा क्राउन लगाउने वाला एउटा फ्यान्टेसी हुन्छ नि त, वाज द्याट द ड्राइभिङ फ्याक्टर अर कसैले इन्सिस्ट गर्यो कि यु लुक ब्युटिफुल यु सुड गो टु द पेजेन्ट भनेर? आई थिङ्क मलाई चाहिँ के लाग्छ भने इट्स अल द फ्याक्टर्स. आई हेभ अलवेज बिन इन्ट्रेस्टेड इन प्याजेन्ट्स इन जेनरल होइन. म चाहिँ बच्चैदेखि मिस नेपालहरू हेर्ने, अब आई हेभ टोल्ड दिस धेरै ठाउँमा, सो इट्स समथिङ भेरी रिपिटेड. म चाहिँ बच्चैदेखि मिस नेपालको एकदमै फ्यान. अनि त्यो मिस नेपाल टिभीमा चल्दा पनि आई ह्याड टु एन्सर अल द क्वेसन्स एन्ड एभ्रिथिङ. अनि ग्रोइङ अप अब पेरेन्ट्सले देख्नुहुन्छ नि त. सो जब मिस टिन आयो होइन, मैले थाहा पाएँ काठमाडौँ जेसिसले चाहिँ मिस टिन गर्दो रहेछ भनेर. अनि जेसिस आर एक्चुली फर द पिपल हु डोन्ट नो, जेसिस भनेको चाहिँ पायनर कम्पनी हो क्या अफ मिस नेपाल. 2000 समथिङ, आइ एम नट स्योर अबाउट द डेट, बट 19 समथिङको त्यो फर्स्ट सेकेन्ड थर्ड जति पनि मिस नेपाल हुनुभयो. लाइक आई थिङ्क 2टा कि 3टा मिस नेपालसम्म चाहिँ हिडन ट्रेजरले टेक ओभर गर्नभन्दा अगाडिको मिस नेपाल्सहरू चाहिँ सबै काठमाडौँ जेसिसको मिस नेपाल्सहरू हो क्या. सो इट स्टार्टेड द कन्सेप्ट अफ पेजेन्ट्री इन नेपाल. सो अब त्यति भनिसकेपछि चाहिँ इट वाज अ ट्रस्टेड प्लेस टु बी इन. सो आई पार्टिसिपेटेड. अनि त्यसपछि चाहिँ माई फादर, आई हेभ टु त्यो मेन्सन हिम, आई थिङ्क हि वाज द वान जसले चाहिँ मलाई बारम्बार मैले होइन नगर्ने हो कि भन्दा पनि होइन, त्यो बच्चैदेखि सोचेको युआर मेड फर इट, यु हेभ टु डु इट भने हि पुस्ट मी थ्रु. उहाँले गएर एडमिसन गरिदिएर गर्नैपर्छ भनेर चाहिँ उहाँले लास्ट मोमेन्ट पुस्ट चाहिँ मलाई मेरो बाबाले नै गरेको हो. अनि तर ड्रिभन चाहिँ म अभियसली एकदमै हो, म पनि त्यही वान अफ दोज पिपल के जसले चाहिँ बच्चैदेखि एकदम जाने प्याटर्नमा जाने सोचेकै मान्छे भएको भएर. सो द्याट वाज द अल इन अल जस्तो भयो. त्यो मिस टिनको प्रोसेस चाहिँ कस्तो हुन्छ भन्नाले स्टार्टिङदेखि इन्डिङसम्म जाँदै गर्दाखेरिको प्रोसेस अलिकति सर्टकटमा भन्नु पऱ्यो भने? सो अडिसन्सहरू खुल्छ. अनि कतिवटा इयरमा चाहिँ अब अलिकति यतापट्टि पनि थोरै स्याड छ. अब आई हेभ टु टेल वाट इट इज भनेर चाहिँ. सो हाम्रो मिस टिनमा चाहिँ कस्तो हुन्छ भने एभ्री इयर प्रेसिडेन्सी चेन्ज हुन्छ कि. सो एभ्री इयर नयाँ प्रेसिडेन्ट भएपछि उहाँको टिमले चाहिँ मिस टिन अर्गनाइज गर्छ. अहिले आवर कमिटी इज कमिङ टु अ कन्क्लुजन कि लाइक फर सर्टेन सम इयर्स लाइक 5 इयर्ससम्म एउटै अर्गनाइजर्सहरूले नै गर्ने. बिकज देन यु नो द स्पोन्सर्स, देन यु नो हाउ द प्रोसेस गोज, देन यु नो वाट टु डु नेक्स्ट. अनि त्यसरी सजिलो कम हुन्छ ह्यासल नि हुन्छ भनेर? त. एक्ज्याक्टली. नभए भने चाहिँ एभ्री इयर त्यो जेसिसको टिमको लागि चाहिँ इट्स अ न्यू थिङ के. इट्स एभ्री इयर इट्स लाइक तिमीले मिस टिन अर्गनाइज गर्नु इज यु स्टार्ट फ्रम 0 एन्ड देन यु टेक देन इभेन्ट टु 100. अनि त्यसले चाहिँ अर्को इयर केही पनि फ्रुटफुल हुँदैन बिकज अगेन कम्प्लिटली डिफ्रेन्ट सेट अफ पिपल आउँछ अनि कम्प्लिटली फ्रम 0 सुरु गर्छ के. समटाइम्स इभन लाइक इन्स्टाग्राम पेज चाहिँ थ्याङ्कफुली अहिले हाम्रो लाइक सेम मेन्टेन छ. कहिले काहीँ टिकटक पनि एभ्री इयर मिस टिनको डिफ्रेन्ट टिकटक बन्छ क्या. त्यो कारणले गर्दा बिकज पिपल डोन्ट नो कि यस्तो छ यस्तो छ यस्तो छ त्यो भन्दा फेरि ग्रो गर्नु पऱ्यो नि त. सो त्यही कारणले गर्दाखेरि चाहिँ अब मैले भनेकै सेट तपाईँहरूको वा मलाई हेर्ने भ्युवर्सहरूको टाइममा त्यही नहुनसक्छ होइन. फर मी मेरो पालामा चाहिँ एज लङ एज आई रिमेम्बर अडिसन्स वर फ्री होइन. सो अडिसन्सको लागि चाहिँ हजुरलाई अडिसन्स ओपन भनेर आउँछ एन्ड देन यु अप्लाई फर इट.
म चाहिँ आइएम इन्ट्रेस्टेड भनेपछि तपाईँलाई अडिसन स्केड्युल गरेर तपाईँको नेम रजिस्टर हुन्छ, तपाईँलाई डेट दिन्छ, भेन्यू दिन्छ, यु गो देयर, दे विल बी सेट अफ जजेस एन्ड दे विल आस्क यु, दे विल जस्ट वान नो योर पर्सनालिटी, सो दे विल आस्क यु सम सर्टेन क्वेसन्स अबाउट युर सेल्फ, तिम्रो आइडियोलोजिज, थोरै तिम्रो भिजन होइन, तिम्रो एम्सहरू अनि कसरी पेजेन्टमा आउन इन्सपायर भयो, अलिअलि अडिसन नै हुन्छ एउटा, केही पर्फर्म गर्न भन्न सक्नुहुन्छ एन्ड वाट एभर, अनि त्यसपछि इफ युआर सेलेक्टेड यु विल गेट अ कल। अनि अहिलेसम्म चाहिँ आई थिङ्क देयर इज अ सर्टेन एडमिसन फी एलोकेटेड नै हुन्छ जस्तो लाग्छ मलाई मिस टिनमा पनि। कतिवटा प्याजन जस्तो कि हिडन ट्रेजरको अन्डर आउने अब मिस नेपालमा चाहिँ एज आई नो, people can correct me if I'm wrong, I think entire process चाहिँ फ्री नै हो, हिडन ट्रेजर डजन्ट चार्ज, तर आई थिङ्क मिस टिनले चाहिँ चार्ज गर्छ सर्टेन अमाउन्ट एडमिसनको, एन्ड देन युआर ग्रुम फर अराउन्ड 28 to 30 days। तिम्रो कोरियोग्राफर आउनुहुन्छ बिहानदेखि बेलुकासम्म स्कुल गए जस्तो, बिहान जाने एन्ड तिम्रो वर्क क्लास हुन्छ, तिम्रो टक क्लास हुन्छ, तिमीलाई डिफ्रेन्ट मेकअप, क्लाइमेट चेन्ज, कल्चर, कज लाइक तिमीले चाहिँ एउटा टिन एम्बेसेडरलाई ग्रुम गरिरहेको छौ, सो त्यही अनुसारले चाहिँ तिमीलाई लाइक सबै कुरा रिलेटेड एउटा टिन एम्बेसेडर हुनलाई तिमीलाई के चाहिन्छ त्यो सबैको क्लास एभ्री डे डिभाइड गरेर तिमीलाई हुन्छ तिम्रो अब बाहिर लाने टुर्सहरू लाने त्यस्तो त्यस्तो सबै कुरा इन्क्लुडेड, एन्ड आफ्टर 30 days देयर इज अ प्री जजिङ राउन्ड जहाँ चाहिँ जजहरूले तिमीलाई फाइनलभन्दा अगाडि भेट्नुहुन्छ कि, अनि तिमी वान बसेर हुन्छ, देयर विल बी प्यानल अफ जजेस एन्ड दे विल बी आस्किङ यु क्वेसन, गेटिङ टु नो यु बेसिकली, बिकज त्यसले पनि फाइनली अफेक्ट गर्छ होला फाइनलमा। एकदमै द्याट्स द की पोइन्टर, बिकज फाइनलको त्यो इन्ट्रोडक्सन मात्रैले पिपल क्यान नट चुज टप समथिङ, दे हेभ टु नो हु द पर्सन इज, सो एउटा प्री जजिङ भनेर सेगमेन्ट विच अ लट अफ पिपल डोन्ट नो कि कसरी मान्छे टप 12 रिभिल गर्न मिल्छ अभियसली यहाँ त्यो त केही फरक पर्दैन, त्यो प्रोसेस हो, एउटा स्टेज हो त्यो होइन, तिम्रो ट्यालेन्ट राउन्ड पनि हुन्छ, सो ट्यालेन्ट राउन्डमा चाहिँ वाट एभर तिम्रो ट्यालेन्ट के छ, अब डान्सिङ, सिङ्गिङ, आर्ट, म्युजिक, कराटे, जे तिमीमा ट्यालेन्ट छ यु हेभ टु सो द्याट, सो त्यसपछि भनेको चाहिँ त्यो प्री जजिङ इज अ भेरी इम्पोर्टेन्ट स्टेप, बिकज त्यो दिन चाहिँ जजेस आर गन नो यु के, दे आर गन इन्टरेक्ट विथ यु, तिम्रो भिजन के हो त, वाट इज यर पर्पस अफ बिङ इन दिस प्याटर्न भन्ने कुरा चाहिँ त्यो दिन दिन हो। त्यसपछि नेक्स्ट फाइनलको डेमा चाहिँ प्री जजिङको र इन्ट्रोडक्सनको मार्किङ मिलाएर हामीलाई टप आई डोन्ट नो 12, 10 कति हुन्छ, अब म ठ्याक्क बिर्स 5 years अगाडिको कुरा होइन, बट जस्ट एउटा राउन्ड चाहिँ त्यो दुइटाको बेसिसमा मात्र हुन्छ, अनि त्यसपछि तिम्रो पर्फर्मेन्स हेर्दै तिमी अगाडि जान्छौ। त्यो प्रोसेसमा चाहिँ के सिकिँदो रहेछ एउटा पार्टिसिपेन्ट्सले चाहिँ? अ लट अफ थिङ्स आई थिङ्क यो चाहिँ लाइफ टाइम लर्निङै हुन्छ कि, मैले चाहिँ एउटा प्याजनभित्र गइसकेपछि म जाँदाखेरि वी वर आई थिङ्क 23 गर्ल्स थियौँ हामी जस्तो लाग्छ होइन, एक्सेप्ट फर अस 3 टाइटल होल्डर्स, हामी 3जना बाहेक मैले सबैजनाको लाइफमा प्रोग्रेस भएको देखेँ कि, द्याट्स अ की पोइन्टर द्याट आई थिङ्क वान सुड टेक इन होइन। प्याजेन्ट इज नट समथिङ द्याट आई थिङ्क अलिकति एडल्ट प्याजेन्ट्सहरू चाहिँ इज नट समथिङ द्याट यु गो इन जस्ट टु टेक एक्सपिरियन्स, बट टिन प्याजेन्ट्सहरू चाहिँ कुड बी अ भेरी ग्रेट प्लेस टु ग्रुम युर सेल्फ के, जस्तो कि कति मान्छेहरू चाहिँ एक्सप्रेसिभ हुँदैन होइन, इट्स भेरी डिफिकल्ट फर देम टु लाइक स्पिक देयर हार्ट आउट, सो प्याजेन्ट गिभ्स यु द्याट, कस त्यहाँ चाहिँ कस्तो हुन्छ भने तिम्रो एन्सर्सहरू इभ्यालुएट हुन्छ कि, कसले कस्तो लेख्यो, कसको बेटर भयो, एभ्री डे त्यहाँ त्यही 30 दिनमै चेन्ज देख्छ कि मान्छेहरूमा, आर्टिकुलेसनको स्किल्स नै बढ्छ एक्ज्याक्टली, प्लस हाउ यु टक, हाउ यु पुट लाइक कसरी तिमीले आफूलाई प्रेजेन्ट गरिरहेको छौ मान्छेहरूको अगाडि। कोही मान्छे चाहिँ कस्तो हुन्छ भने सेमाई ग्रुम नै हुन्छ क्या त्यो स्टेजमा पुग्दासम्म चाहिँ, दे डोन्ट निड अ लट अफ ग्रुमिङ होइन, त्यस्तो मान्छेलाई चाहिँ इट्स लाइक एन एयर ब्रस, त्यो फाइनल टचेस जस्तो खालको पलिस गरिदिने फिनिस होइन, तर कोही मान्छे चाहिँ कस्तो हुन्छ भने र अनि त्यो मान्छेहरू चाहिँ एउटा उनीहरूको लागि चाहिँ इट्स अ लिप के, सो म त भन्छु जो मान्छेहरू चाहिँ हु आर लाइक होइन आई एम कन्फिडेन्ट, लाइक म यस्तो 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 छु, मसँग अलरेडी यति एट्रिब्युट्स छ, आई वान गो विन, गो गर्ल होइन, गुड फर यु, बट जो मान्छेले चाहिँ आई डोन्ट नो आई एम भेरी साई भन्छ नि, आई थिङ्क टिन प्याजेन्ट्सहरू चाहिँ इज पर्फेक्ट फर यु टु गो एन्ड गेट युर सेल्फ ग्रुम बिफोर यु टर्न इन टु समन हु हेज टु फेस द वर्ल्ड के, अब वर्ल्ड फेस गर्नुपर्छ नि त, यु हेभ टु गो टु अ कर्पोरेट सेटिङ होस्, फ्रिलान्सिङ सेटिङ होस्, मिडिया सेटिङ होस्, जानुपर्छ, आफू बोल्नुपर्छ होइन, आफूलाई प्रेजेन्ट गर्नुपर्छ, त्योभन्दा अगाडि चाहिँ यति यो 30 डे प्याटर्न चाहिँ तिमी नजित्यौ भने पनि आई थिङ्क इट्स एन इन्भेस्टमेन्ट टु यर सेल्फ, एउटा कोर्स नै लिएको जस्तो भयो नि, कोर्स नै लिएको जस्तो भयो। अब यो टिन पेजेन्ट चाहिँ अब स्पेसली गर्लको लागि त छ, त्यसमा के मिस्टर भने जस्तै मेलको लागि पनि छ टिन पेजेन्ट? आई डोन्ट नो
अबाउट ठ्याक्क मिस्टर टिन अर मास्टर टिन भन्ने चाहिँ मैले देखेको चाहिँ छैन तर मिस्टर एन्ड मिस एसई भनेर चाहिँ हुन्छ ए ओके सो भनेपछि एसई इन अ वे पछि त्यही चाहिँ या जस्तै भयो इन अ वे देयर इज अभियसली अहिले त मिस्टर नेपाल अनि इभन लाइक एडल्ट नै प्याटर्न पनि मेल मिस्टर सुप्रा नेसनल भनेर अर नेसनल भनेर पनि छ मेलहरूको लागि मेल सेन्ट्रिक धेरै प्याटर्न्सहरू आइसक्यो कोहेसिभ पनि छ के मिस्टर एन्ड मिस एसई भनेर हाम्रोमा चाहिँ मैले पार्टिसिपेट गरेको प्याटर्नमा चाहिँ छैन तर आई थिङ्क अरू हुन्छ बट आई स्टिल डोन्ट वान इन्करेज फेरि जहाँ पनि गएर पार्टिसिपेट चाहिँ नगर्नु होइन ह्याभ अ गुड रिसर्च कज आई थिङ्क यो फेरि यस्तो हो के in hand ele मेरो लागि it turned out in a very nice way it नाइस वे unfolded in a very nice way so I want to say good things about it I want to promote it because मैले देखेको मान्छेहरूको लागि पनि यसले राम्रो गरेको छ having said that I think अहिलेको टाइम एन्ड सिचुएसनमा चाहिँ यु सुड बी भेरी अलर्ट रिसर्च गर्नुहोस् भन्छु म होइन अथेन्टिक ठाउँमा जानुहोस् अनि जुन पाए त्यही प्याजेन्टमा नजानुहोस् फर्स्ट अफ अल इट्स नट सेफ फर यु be it a guy be it a girl and it's not safe for you second of all you should know what you're signing up to you know just because I said it and it worked out well for me doesn't mean it would for you so if तिमी के को लागि साइन अप गर्दैछौ कस्तो अर्गनाइजेसनमा जाँदैछौ कस्तो मान्छेको अन्डरमा छौ त्यो मान्छेले कस्तो कस्तो कामहरू गरिसक्नु भएको छ होइन त्यहाँबाट निस्केको प्रडक्टको कस्तो कस्तो त्यो रेस्पोन्सेस छ त्यो नहेरिकन चाहिँ डोन्ट गो इन्टु रिभ्यू चाहिँ हेर्नै पर्यो त्यो एकदमै त्यो चाहिँ म्यान्डेटरी त्यो त मैले भन्न नै पर्छ बिकज म आफू कमिङ फ्रम प्याजेन्ट होइन इट ब्रेक्स माई इट स्याटर्स माई हार्ट बिकज कति रेप्युटेड प्याजेन्ट्सहरू पनि अहिले एकदम ठुल्ठुलो कन्ट्रोभर्सिजहरूमा परिराख्नु भएको हुन्छ होइन वी सी पिपल बिङ मिसयुज आई डोन्ट नो इफ द्याट इज अ राइट वर्ड बट लाइक उहाँहरू चाहिँ अब एउटा प्याजेन्ट जितिसकेपछि पनि यस्तो कन्ट्र्याक्टले उहाँहरूलाई बाँधिदिने कि दे आर लाइक forced to promote the brands they don't want to promote forced to work in hours they don't want to work होइन forced to like आफूले पे गरेर अब अर्गनाइजेसनले जिताइसकेपछि पनि आफूले पे गरेर चाहिँ एक्स्ट्रा अब गर्ने चार्जेसहरू चाहिँ आफूले गर्नुपर्ने क्या द्याट्स नट सो इफ त्यस्तो भइरहेको छ अगाडिको मान्छेले तपाईँलाई त्यस्तो भनिरहेछ तर पनि यु साइन अप टु इट यु गो देयर एन्ड देन यु कम्प्लेन भने चाहिँ देन द्याट्स नट up to anybody else that's into you तपाईँले आफैले त्यो प्रब्लम आफूमाथि लिएर आएको सो डु अ गुड लेभल अफ रिसर्च होइन अनि म चाहिँ के पनि भन्छु भने बी प्रिपेयर्ड फर कन्सिक्वेन्सेस नेपालमा चाहिँ सबै प्याजेन्टको अवस्था राम्रो छैन होइन सबै प्याजेन्टले तपाईँले सोचे जस्तो तपाईँको पुरै एक रातमा तपाईँलाई दिँदैन इट्स यु हु हेभ टु वर्क फर इट कहिलेकाहीँ तपाईँले सोचे जस्तो नतिजा नआउन पनि सक्छ तर हियर एन्ड देयर इफ यु आर लुकिङ आउट फर प्लेटफर्म्स इफ यु वान वर्क हार्ड इफ युआर गोइङ फर गुड कज गुड इन्टेन्सन पोजिटिभ माइन्डसेट लिएर जानुभएको छ एकदम धेरै एक्सपेक्टेसन नराखेर बट पोजिटिभ माइन्डसेट लिएर जानुभएको छ भने चाहिँ आई थिङ्क फर मी इट टर्न आउट really good अनि I hope it turns out good for you guys as well but don't go in a wrong त्यो अर्गनाइजेसनसँग चाहिँ आफूलाई आबद्ध नगर्नु भनेर त्यो चाहिँ आई हेभ टु गिभ एन डिस्क्लेमर के द्याट्स अ ब्युटिफुल मेसेज किनभने अगाडि एउटा इन्टेन्सन क्लियर भयो प्लस के हुनसक्छ भने अगाडि थाहा पायो भने त मान्छेले राइट रिसर्च गरेर राइट ठाउँमा पुग्छ नि त जब तपाईँले मिस टिन नेपाल जित्नुभयो त्यो जितिसकेपछि चाहिँ के आउँदो रहेछ त सँगसँगै भन्नाले फेम नेम अपर्च्युनिटिज अथवा चाहिँ रेस्पोन्सिबिलिटिज यो सब कुराहरू चाहिँ कस्तो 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 कुराहरू चाहिँ सँगै लिएर आउँदो रहेछ त्यो टाइटलसँगै आई थिङ्क फेमको कुरा गर्ने हो भने चाहिँ आई थिङ्क प्याजेन्ट्स वर मोर पपुलर बिफोर मैले गरेको डे एन्ड एजमा भन्दा अगाडि चाहिँ प्याजेन्टहरू अझै पपुलर थियो कि किनकि कस्तो थियो भने एभ्री अदर अर्गनाइजेसन्स वर नट डुइङ इट सो जति थियो त्यसको भ्याल्यु थियो कि अब मैले गरिसक्ने बेलामा पनि त्यो अब मैले नै मिस टिन गरेँ मैले काठमाडौँ जेसिसको अन्डरमा बसेर मिस टिन गरेँ होइन हु आर एज आई सेड द पायोनियर्स अफ प्याजेन्ट्स इन नेपाल आइ एम नट सेङ दे आर इन 100% फर्म कज अब मैले भने नि एभ्री डे लाइक एभ्री डे त्यो पिपल चेन्ज हुने बित्तिकै नेक्स्ट इयर अब मैले गर्दाखेरि मेरो एउटा सेट अफ पिपल जो हुनुहुन्थ्यो नि नट अ सिङ्गल पर्सन इज द अर्गनाइजिङ कमिटी त्यसपछिकै प्याजेन्टमा के सेकेन्ड इयरमा कन्सिक्युटिभ इयरमा सो मैले नै त्यो मेरै प्याजेन्टको पनि मैले केही प्रमिस गर्न चाहिँ मिल्दैन के त्यो कारणले कज दोज आर नट द पिपल द्याट आई नो होइन अनि तर ह्याभिङ सेड द्याट सो फेमहरूको कुरा भनेको त अब त्यस्तै नै भयो होइन बट आई थिङ्क द गुड रेस्पोन्सेस एन्ड द होपफुल आइज भन्छु म
for me those were the things that I took. I think त्यो बेलामा when I was 19 and I won a pageant, I don't think next day, yeah, I was called up for a few interviews and I thought that was, oh my god, I'm being called up for interviews, त्यस्तो थियो हैन. But it was not like त्यसपछि my phone didn't stop buzzing and then त्यसपछिबाट after that my life changed. त्यस्तो चाहिँ म भन्दिनँ. It was a very slow progress. I think I could have done so much more with my crown. थोरै अब त्यो पनि हुन्छ कि once the responsibility comes to a 19-year-old kid, it is a little like you're very confused what to do first and then what to do second and then what to do third होइन. अनि त्यही कारणले गर्दाखेरि and as I said अलिकति 2-3 महिनापछि 10 years सकिन्छ, नयाँ मान्छेहरू आउँछ, हाम्रो मान्छेहरूसँग के रेस्पोन्सिबिलिटी हुँदैन. So you become a little directionless थोरै at that time. But what comes along is that love, that respect, because 5 years down भइसक्यो. म 2021 मा Miss Teen थिएँ. आज 2026 मा पनि whenever someone says Aditi Koirala Miss Teen Nepal 2021 आउँछ के, it follows by and it's gonna stay. That's a legacy that I have carried होइन. Miss Teen as a जे जस्तो अवस्थामा भयो भने पनि it has given me a lot of platforms, it has given me a lot of networks, it has given me a lot of opportunities जहाँ चाहिँ I could go and I could say I'm Miss Teen Nepal and people have like turned, oh Miss Teen रहेछ होइन. So I think an identity, you take an heritage of your own, because until that a 19-year-old kid is someone's daughter or someone's sister or someone's brother हुन्छ नि. त्यही हुन्छ नि त एउटा 19-year-old kidको त खासै आइडेन्टिटी भइसक्दैन. आजकल त्यही पनि हुन्छ बिकज पिपल स्टार्ट ग्रोइङ यङ एजमै उनीहरू हसल गर्न थालिसक्छ. बट नभए भने चाहिँ हुँदैन. सो वान्स युर अ Miss Teen, then someone is Miss Teen's father, someone is Miss Teen's mother, someone is Miss Teen's sister. So I think you create an identity to yourself that brings in an responsibility to prove yourself that, oh, I can do better. म होइन यो मात्रमा लिमिट हुनु हुँदैन, मैले यो पनि गर्नुपर्छ. You become responsible because you start getting messages from young teens girls. You are like, happy Women's Day, I really look up to you and I get really inspired by you. And then you start questioning yourself, oh my god, there are actually people looking up to me. होला एउटा दुईटा होला, रेसियो फरक होला, इन्टेन्सिटी फरक होला, बट एउटै मान्छेले पनि तिमीमाथि लुक अप टु गर्छ भने त तिमीमा एउटा रेस्पोन्सिबिलिटी हुन्छ नि त. त्यो मान्छेलाई प्रुभ गर्ने पनि त रेस्पोन्सिबिलिटी हुन्छ नि त. सो द्याट रेस्पोन्सिबिलिटी चाहिँ द क्राउन ब्रिङ्स इन के. अब फास्ट फरवर्ड अहिले 2026 मा आइपुग्दै गर्दा होइन, अब अहिले जति पनि मान्छेले अदितिलाई चिन्नुहुन्छ उहाँहरूले अब अघि भने जस्तै कतिले एज अ को फाउन्डर चिन्नुहुन्छ होला, एज अ प्रेजेन्टर चिन्नुहुन्छ होला, एज अ एएमसी चिन्नुहुन्छ होला, डिजिटल मिडियाको सेरोफेरोमा चिन्नुहुन्छ होला, धेरै एरियामा चाहिँ चिनिरहनु भएको छ होइन. अब अहिले हेर्दै गर्दाखेरि त इफ यु लुक फ्रम दि अडियन्स पर्सपेक्टिभ होइन, तपाईँ एउटा लेमलाइटमा हुनुहुन्छ, हेर्दै गर्दाखेरि एउटा इन्सपाइरिङ फिगर हुनुहुन्छ नि त. तर बिहाइन्ड द सिनमा त देयर आर लट्स अफ वर्क होइन. धेरै काम हुन्छ, धेरै स्ट्रेस हुन्छ, धेरै टाइम म्यानेजमेन्टको इस्युजहरू हुन्छ, धेरै कुराहरू भइरहेको हुन्छ नि त. बिहाइन्ड द क्यामेरा चाहिँ इन अ वे लाइफ कस्तो चलिरहेको हुन्छ? I think मैले चाहिँ whenever you say all these are true but these are not true भन्छु कि. Because yes, I am a creator, yes, I am a presenter, yes, I am a co-founder of Biheko Content, and yes, I am hustling every single day, yes, I am working my way out. But मलाई चाहिँ के लाग्छ भने I am starting off के. म चाहिँ यसलाई स्टार्टिङ पोइन्ट मान्छु कि आफ्नो लाइफको. सो एज एभ्री अर्ली 20s मा भएको मान्छेले स्ट्रगल गरिरहेको हुन्छ नि, मेरो लाइफ पनि बेसिकली त्यही लाइनमा त्यही वेमा गइरहेको हुन्छ. बिकज मेरो लागि म भनेको आइम जस्ट अदिति फिगरिङ माई लाइफ आउट होइन. अनि एभ्री माइल स्टोन रिच गर्ने बित्तिकै इट्स नट द एन्ड अफ इट, देयर इज समथिङ एल्स द्याट स्टार्ट्स होइन. सो त्यही कारणले गर्दाखेरि चाहिँ बिहाइन्ड द सिन चाहिँ माई लाइफ इज लाइक भेरी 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 हस्लिङ, एकदमै हस्लिङ हुन्छ. एन्ड या आई हेभ ब्याड डेज, I have a lot of bad days, stressful days हुन्छ. अनि म चाहिँ एउटा एकदम नर्मल 20s भनौँ न, इयर किड्स त के भन्यो, अर्ली 20 इयर पिपलहरूले आफ्नो लाइफ फिगर आउट गरे जसरी त्यही पेसमा नै बिहाइन्ड द क्यामेरा चाहिँ त्यसरी नै म हसल गरेर हुन्छु कि. एभ्री डे इज अ न्यू डे जस्तै खालको हुन्छ कि. अब तपाईँको पर्सपेक्टिभबाट तपाईँले भनिहाल्नुभयो अर्ली 20sको कुरा गर्दै गर्दाखेरि अर्ली 20sमा भइरहेको यङ नेपाली
मेल फिमेल जो पनि हुनुहुन्छ उहाँहरूको बिगेस्ट कन्फ्युजन अथवा चाहिँ स्ट्रगल चाहिँ केमा देख्नुहुन्छ अहिलेको समयमा? आई थिङ्क कन्फ्युजन उहाँहरूको चाहिँ सोसियल मिडियाले क्रिएट गर्छ जस्तो म केले क्रिएट गर्छ कन्फ्युजन चाहिँ मह्म, भनिदिन्छु होइन आई थिङ्क ओके। सोसियल मिडियाले क्रिएट गर्छ अनरियलिस्टिक एक्सपेक्टेसन्सहरूले क्रिएट गर्छ होइन त्यो मैले एउटा स्पेस सोसियल मिडियाले त्यो पनि गर्छ कि फेरि आई स पोस्ट आई थिङ्क अ फ्यु डेज अर्लियर वेयर समन वाज लाइक डोन्ट वरी इफ यु नट बिल्ड अ हाउस वेन यु 28 बिकज युआर नट सपोज टु मह्म, ओके बट अहिले चाहिँ कस्तो हुन्छ भने 1 year डाउन द रोड तिमी काम गर्न थालेपछि युआर लाइक ल केही गरेकै छैन उम्, केही जोडेकै छैन केही गरेकै छैन हुन्छ नि त सो अँ, आई थिङ्क कन्फ्युजन चाहिँ केले हुन्छ भने वेयर डु आई गो जहाँ चाहिँ क्विक आई क्विक क्यान मेक मेक मनी के मनी। क्विक मनी कहाँबाट हुन्छ भनेर खोज्ने चक्करमा चाहिँ उनीहरू कन्फ्युज हुँदै हिँड्छ जस्तो लाग्छ क्या मलाई मह्म, अनि त्यो इल्युजन चाहिँ सोसियल मिडियाले क्रिएट गरिदिन्छ के यु मह्म, सी पिपल्स लाइफस्टाइल होइन अनि सबैले स्ट्रगल गरेर थोरै थोरै गरेर बनाएको हुन्छ के हुन्छ कोही कोही मान्छेको अब समवान अब 500वटा औँला बराबर हुँदैन नि त होइन अँ, समवान क्यान गेट लकी समवान क्यान गेट अनलकी बट देयर इज अ जेनरल लाइन अब कस्तो भइसक्यो त्यो जेनरल लाइनै डिसपियर भइसक्यो के ओके। वाट इज जेनरल वाट इज एक्स्ट्राअर्डिनरी त्यो मिक्स म्याक्स भइसक्यो के उम्, सो इफ यु डोन्ट इफ यु आर वर्किङ अन अ जेनरल लाइन युआर नट ह्याप्पी एनिमोर यु वान्ट टु बी एक्स्ट्राअर्डिनरी यु वान्ट टु सी त्यहाँ गएपछि के हुन्छ उम्, एन्ड देन यु ओन्ली युआर ह्याप्पी अनि त्यो चाहिँ कहिले काहीँ चाहिँ म आफैमाथि पनि लागु हुन्छ कि उम्, काम गर्दै गर्दाखेरि चाहिँ आई फिल लाइक अब बाहिरबाट हेर्दाखेरि मलाई भन्नुहुन्छ नि त कस म पनि टुर्नामेन्ट्सहरू जम्प गरिरहेको हुन्छु आज यो टुर्नामेन्ट गरिरहेको छ भने भोलि अर्को टुर्नामेन्ट गरिरहेको हुन्छु विच इज अ प्रोग्रेस मैले मेरो पर्सनल इफ म इन्टरपर्सनली आफूलाई रिफ्लेक्ट गर्ने भने द्याट्स अ ग्रोथ तर बाहिरै हेऱ्यो भने त अर्को मान्छेले अर्को गरिसक्यो म बल्ल यही गर्दैछु उम्, सो त्यो हुन्छ कि आई थिङ्क द्याट्स अ भेरी ह्युम्यानिक कम्पेरिजन। नेचर एक्ज्याक्टली कम्पेरिजन्स हुन्छ होइन इट्स अ भेरी ह्युमन नेचर सो मैले चाहिँ एट दिस पोइन्ट आई हेभ मेड माई पिस मेरो ग्रोथ भनेको मसँग बाहेक अरू कोहीसँग मलाई सरोकारै छैन सो योर कन्फ्युजन स्टप्स वेन यु स्टप लुकिङ अराउन्ड एट अदर पिपल एन्ड स्टार्ट फोकसिङ अन यर सेल्फ सो आई थिङ्क अर्काको हेर्दै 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 त मान्छे कन्फ्युज हुन्छ क्या अर यसको मेबी बी गर्ने कि ग्रेटफुल फर यर ओन प्रोग्रेस। एक्ज्याक्टली अब यो यसमा चाहिँ अब के छ भन्दाखेरि मैले योभन्दा अगाडि हाम्रो एकजना सानो भाइसँग पनि मैले पोडकास्ट गरेको थिएँ कि अराउन्ड 13 इयर्सको भाइसँग पनि। अब उहाँहरूको लाइफ चाहिँ हेभिली प्यारेन्टिङमा एकदमै धेरै डिपेन्ड गरिरहेको हुन्छ होइन, प्यारेन्ट्सको रोल ज्यादा नै हुन्छ। जब मान्छे टिनेज पार गरेर अर्ली 20s सुरु गर्छ त्यो बेलामा चाहिँ फ्यामिलीको रोल चाहिँ कतिको इम्पोर्टेन्ट छ, स्पेसल्ली किनकि त्यो टाइममा त करियरलाई लिएर फोकस गर्ने टाइम हुन्छ अथवा कहाँ जाने के गर्ने कसरी करियर बनाउने कसरी लाइफलाई प्रोग्रेसिभ बनाउने भन्ने एस्पेक्टमा सोचिरहेको हुन्छ नि त। त्यो बेलामा चाहिँ फ्यामिलीको रोल चाहिँ कस्तो हुँदो रहेछ र स्पेसल्ली ह्याभिङ अ गुड फ्यामिली अराउन्ड यु तपाईँ आफ्नो एक्सपिरियन्स चाहिँ के छ? आई थिङ्क म चाहिँ टचवुड आई कन्सिडर माइसेल्फ लकिएस्ट भन्छु म यो एस्पेक्टमा चाहिँ कज मलाई चाहिँ मेरो घरमा चाहिँ आई हेभ अलवेज ह्याड फुल फ्रिडम इन चुजिङ वाट एभर करियर पाथ आई हेभ अलवेज वान्टेड टु बी इन वाट एभर आई वान्टेड टु वर्क इन एन्ड माई पेरेन्ट्स हेभ अल दे हेभ डन इज पुट फुल फेथ अनि हुन्छ हामी नेपाली फ्यामिलीमा हुर्केको हो हुन्छ 2-4वटा सजेसन्सहरू उहाँबाट आउँछ तर म माथि चाहिँ जोर जबरजस्ती चाहिँ यही गर्नुपर्छ यही फिल्डमा जानुपर्छ यही गर्नुपर्छ भन्ने छैन होइन नट एभ्रिबडी इज लकी द्याट वे सो मैले चाहिँ जेनेरिक हिसाबले भन्ने हो भने चाहिँ आई थिङ्क फ्यामिलीको एकदम इम्पोर्टेन्ट रोल हुन्छ बिकज द्याट इज द टाइम वेन यु आर आई थिङ्क एट यर लोवेस्ट इन लाइफ इज वाट आई फिल बिकज तिमीलाई चाहिँ टेम्परेरी ह्याप्पिनेस मात्रै हुन्छ क्या त्यो बेलामा यु गेट अ वर्क युर ह्याप्पी यु गो इन यु डोन्ट लाइक द वर्क युर स्याड एकदमै फ्लक्चुएट भइरहेको हुन्छ कि ग्राफ किनकि त्यो 2-3 वर्षले चाहिँ धेरै कुरा डिसाइड गर्छ के तिमी कस्तो पाथमा जान्छौ होइन तिमीले कुन फिल्ड चुज गर्छौ तिम्रो लागि तिम्रो साथीहरूले के गरिरहेको छ त्यसले तिमीले आफूलाई कसरी मोटिभेट गर्छौ होइन एन्ड इफ आफ्टर अल द हसल लाइक सपोज अब मैले चाहिँ खासै धेरै म कर्पोरेट गरेको छैन आई इन्भल्भ माइसेल्फ इन्टु कर्पोरेट वर्ल्ड फर भेरी लिमिटेड टाइम बट त्यो टाइममा हुँदाखेरि पनि म बिहान 8 बजे घरबाट निस्केको छु कतै पुग्नको लागि र म बेलुका 5-6 बजे घर आएको छु एन्ड इफ माई पेरेन्ट्स इज लाइक वाट आर यु डुइङ you're not doing enough look at your friends they are doing so good भन्यो भने के माइन्डसेट लिएर म सुत्छु के मोटिभेसन लिएर म अर्को दिन फेरि बिहान त्यो 8 बजे त्यो अफिसको डेस्कमा बसेर 5 बजेसम्मलाई म प्रिपेयर हुन्छु कि रादर इफ यु हेभ लाइक डु यु निड एनी हेल्प कस्तो भइरहेछ वर्क प्लेस
हामी पनि काम गरेको हो, हामीले पनि हसल गरेको हो, हाउ क्यान वी हेल्प यु? आर यु फाइन? Like, how are you enjoying work? Do you feel yourself fitting in? I think यो क्वेसन्सहरू चाहिँ फ्यामिलीबाट आउनुपर्छ कि, बिकज आफ्टर अ फ्यु इयर्स तब त्यो बेलामा डिट्याच भयो, जब 19, 20, 21, 22मा तिमी फ्यामिलीबाट डिट्याच भयो भने देन यु गो टु अ फेज वेयर यु नेभर डिपेन्ड अन यर पेरेन्ट्स फर सजेसन्स कि, बिकज त्यो पार्ट त तिमीले आफै पार गरिसकेका हुन्छौ नि त, त्यो डिसिजन्स, त्यो मेजर लाइफ डिसिजन्सहरू तिमीले मेक गरिसकेका हुन्छ, एटलिस्ट एउटा करियर पाथ तिमीले आफ्नो चुज गरिसकेका हुन्छ नि त, अनि त्यसपछि चाहिँ यु फिल लाइक योर स्ट्रगल इज योर ओन, अब गर्नु गरिसक्यो, अब वाइ टु गो ब्याक. सो आई थिङ्क पेरेन्ट्सहरूले चाहिँ त्यो बेलामा चाहिँ यु सुड बी कन्सिडर द्याट योर डटर or your son or your child is really trying. If they are not trying and if they are like wasting their time, it is your full authority to go and tell like do some work or get your life together, because यसरी चाहिँ जिन्दगी चल्दैन है बाबु नानी भनेर भनिदिने काम पनि तपाईँहरूको हो. तर यदि कोही मान्छेले मेहनत गरिरहेको छ होइन, एभ्री डे खटिरहेको छ भने चाहिँ तपाईँको रेस्पोन्सिबिलिटी भनेको चाहिँ ऊ खुसी छ कि छैन, उसले आफूलाई राइट ठाउँमा राखेको छ कि छैन, ऊ मेन्टली कतिको स्टेबल छ, उसले त्यो स्ट्रगललाई कसरी लिइरहेको छ, बिकज ऊ कम्प्लिटली तपाईँहरूबाट डिपेन्डेन्ट भएकोबाट होइन कम्प्लिटली अब इन्डिपेन्डेन्ट हुने जर्नीमा गइरहेछ के. त्यतिखेर पिपल सी द रियल वर्ल्ड, पिपल फाइन्ड अ लट अफ रियालिटी चेक्स, दे सी फ्रेन्ड्स कस्तो हुन्छ, लाइफ कस्तो हुन्छ, वर्क प्लेसले तिमीलाई कसरी ट्रिट गर्छ, वाइ आर फ्रेन्ड्स एन्ड कलिग्स डिफ्रेन्ट, किन कलिग्स हो, फ्रेन्ड्स हो, त्यो कुराको डिफ्रेन्स थाहा हुन्छ. उसको कम्फर्ट स्पेसमा भएको साथीहरूसँग ऊ छुट्टिन्छ. युआर अलोन के वान्स यु स्टार्ट वर्किङ, युआर अ लोन आर्मी. हुनसक्छ हप्तामा 1-2 पटक भेट हुनसक्छ, अरू तिम्रो अफिसको साथीहरू राम्रो हुनसक्छ, के हुनसक्छ होइन, त्यो भनेको अगेन लाइक देयर आर लकी हुन्छ क्या, देयर आर लकी पिपल, वी हेभ टु एक्सेप्ट द फ्याक्ट कि देयर आर लकी पिपल. बट इफ हामी जेनेरिक कुरा गर्छौँ भने एउटा सेटिङमा हामी घरमा आनन्दले खाना खाएर कसैको केही नसुनेर आफ्नो दादागिरी देखाउनु र कुनै बसको अन्डरमा तिमी 9 to 5 काम गर्नु इज अ कम्प्लिटली डिफ्रेन्ट थिङ. सो त्यो ट्रान्जेक्सनलाई तिम्रो चाइल्डले कसरी प्रोसेस गरिरहेको छ, कसरी एडप्ट गरिरहेको छ, ऊ कम्फर्टेबल छ कि छैन, द पर्सन हेज टु स्पेन्ड रेस्ट अफ देयर लाइफ विथ द्याट, द थिङ द्याट दे गेट देमसेल्फ इन्टु. र त्यसको ह्युज रेस्पोन्सिबिलिटी चाहिँ पेरेन्ट्समा आउँछ क्या, बिकज द्याट इज द टाइम दे निड योर गाइडेन्स. That is the time you are supposed to be their friends. लाइफमा धेरै कम टाइम आउँछ where parents have to switch their roles from parents and be their child's friends के, and I think त्यो एउटा प्राइम टाइम हो. सो त्यो बेलामा चाहिँ म चाहिँ हरेक पेरेन्ट्सलाई के रिक्वेस्ट गर्छु भने बी देयर फर देम, लिसन टु देम, सजेस्ट देम, बी देयर फ्रेन्ड्स के, नट समन हु इज कन्सटेन्टली प्रेसरिङ देम टु अगेन डु अझै बेटर, दे विल डु इट, बट एटलिस्ट बी देयर फर देम. कहिलेकाहीँ चाहिँ प्यारेन्ट्सले फेरि अगाडि त्यो टाइममा चाहिँ एकदम सपोर्टिभ नभइदिने, अनि त्यसपछि किनभने काम त बिगारिरहेको हुन्छ, किनकि दे आर इन द लर्निङ प्रोसेस, काम बिग्रिरहेको हुन्छ, कहिलेकाहीँ बिहेभियरल प्रब्लमहरू हुनसक्छ, यताउता हुँदै गर्दाखेरि चाहिँ पछि गएर चाहिँ त्यहाँबाट अब तिमी त खत्तम भइसक्यो भनेर त्यो एन्ड गरिदिने कि, त्यो वाला चाहिँ हुनु भएन. त्यो चाहिँ हुनु भएन. अनि त्यही त तिम्रो आई थिङ्क एउटा 19, 20, 21, 22 आफूसँग पनि कहिलेकाहीँ पेरेन्ट्सहरूले कम्पेयर गर्नुपर्छ कि, बिकज उहाँहरूको डिएन एजमा आई थिङ्क मेरो पेरेन्ट्सको एजमा चाहिँ 19-20मा दे वर लाइक इन्डिपेन्डेन्ट, दे हेड स्टार्टेड अर्निङ फर देमसेल्फ, दे हेड स्टार्टेड वर्किङ फर देमसेल्फ होइन. हामी त अलिक पुल लिएको छौँ नि त, हामीलाई त वी डोन्ट ह्याभ टु बी इन्डिपेन्डेन्ट अन्टिल वी कम्प्लिटेड विथ आवर ब्याचलर्स विच इज लाइक 22-23 सम्म हामीलाई इन्डिपेन्डेन्ट हुने प्रेसर हुँदैन. त्यसपछि वी स्टार्ट फिगरिङ आवर लाइफ आउट, 1-2 वर्ष फिगर आउट गर्न लाग्छ, त्यसपछि वी गेट इन टु अ फिल्ड एन्ड देन वी बिल्ड आवर बेस एन्ड देन वी बिल्ड आवर करियर. सो इट्स अ लङ प्रोसेस. सो त्यो बेलामा चाहिँ बी स्ट्रिक्ट, यस्तो होइन कि लाइक पुरै उसको कुरा मान्ने भने, तर आई थिङ्क त्यो एउटा स्पेस चाहिँ क्रिएट गरिदिनुपर्छ वेयर यु लिसन टु देम, बिकज आई थिङ्क नाउ दे हेभ काइन्ड अफ स्टार्टेड डेभलपिङ देयर फ्रन्टल लोब, सो दे हेभ स्टार्टेड टकिङ सेन्स. त्यो कुरा चाहिँ माइन्डफुल हुनुपर्छ, बिकज पेरेन्ट्सहरू चाहिँ कति फ्यामिलीको मैले देखेको छु, मेरो केसमा चाहिँ आइएम लकी द्याट आई हेभ द्याट स्पेस वेयर वेन आई से समथिङ, अफकोर्स देयर आर ओपिनियन क्ल्यासेस हुन्छ मेरो पेरेन्ट्सको पनि, बट एटलिस्ट आइ एम हर्ड. सो त्यो कुराको एउटा लिबर्टी, त्यो कुराको एउटा लेभरेज छ. तर कति फ्यामिलीजमा मैले मेरै क्लोज फ्रेन्ड्सहरूको फ्यामिलीजमा आई सी लाइक दे डोन्ट ह्याभ द लेभरेज टु पुट देयर ओपिनियन के, दे आर फोर्स्ड अन टु देयर डिसिजन इज अलरेडी बिन मेड, एन्ड वर्ल्ड डजन्ट वर्क लाइक द्याट. मान्छे चन्द्रमामा पुगिसक्दा यु हेभ टु गिभ यर चाइल्ड द्याट स्पेस जहाँ दे पुट देयर ओपिनियन जस्तो लाग्छ मलाई. अब चाहिँ अलिकति त्यो हाम्रो जो चाहिँ अर्ली 20s सुरु गरिरहेछ उहाँको माइन्डसेटलाई लिएर अलिकति कुरा गरौँ होइन. स्पेसल्ली अब यो टाइममा चाहिँ के हुन्छ भन्दाखेरि देयर इज अ सोसियल स्ट्रक्चर पनि छ, फ्यामिलीको इन अ वे एक्सपेक्टेसन्स पनि छ.
आफ्नो एउटा प्यासन होला होइन। अनि विभिन्न कुराहरू छ, अब स्पेसली हेर्दै गऱ्यो भने 3वटा कुराको चाहिँ एकदमै ठुलो क्लास देखिन्छ कि। एउटा वाट हि अर सी वान्ट्स टु बिकम, एउटा प्यासन हुन्छ होइन, मलाई यो बन्न मन छ भन्ने एउटा प्यासन हुन्छ। अर्को क्वेसन आइदिन्छ त्यही बेलामा, स्टेबिलिटी छ कि छैन त्यसमा, र त्यसको माथि अर्को एउटा क्वेसन के आइदिन्छ भन्दाखेरि चाहिँ त्यसले इन्कम दिन्छ कि दिँदैन। अनि यो 3वटा कुरा चाहिँ कहिलेकाहीँ यु गेट लकी, यु हेभ द्याट प्यासन, यु हेभ द्याट स्टेबिलिटी, एन्ड यु अल्सो गेट गुड अर्निङ होइन। तर कहिले चाहिँ त्यो नभइरहेको हुन्छ नि त। अनि त्यो बेलामा चाहिँ स्पेसली अब इफ समन इज फिगरिङ आउट देयर लाइफ फर देयर करियर होइन, त्यो बेलामा चाहिँ कस्तो खालको माइन्ड सेट चाहिँ राख्नुपर्छ, र अब जेनेरिक रूपमा नभने पनि स्पेसली वाट वाज यर माइन्ड सेट स्टार्टिङ आउट, किनकि युआर डुइङ मल्टिपल थिङ्स अहिले। यहाँ आउँदै गर्दाखेरि चाहिँ कुन खालको माइन्ड सेटलाई चाहिँ अलिकति बढी स्ट्रेस गर्दै तपाईँले काम गर्दै जानुभयो, जसले गर्दाखेरि चाहिँ अहिले अलाइन भइरहेछ लाइफ? यो चाहिँ यस्तो, आई डोन्ट थिङ्क आइएम इन द्याट पेडेस्टल, or I don't think I'm in that space where I can answer it, because I think मेरो लाइफ पनि अहिले पनि even at this point, because at this point पनि भन्नु I पर्दैन, think it happens all the time नै yeah, होला it सायद। happens all, it's a constant battle constant, भन्छु म चाहिँ, like till a very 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 long age, it's a constant battle. You every single day, okay, every single day को mental fight, okay. अनि त्यही भएर मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ you sometimes do need to follow your heart होइन। अब इट्स भेरी डिफिकल्ट, ओके, बट आई होप अडियन्सहरूले रेजोनेट गर्नुहुन्छ। यु निड टु फलो यर हार्ट वाइल बिङ प्र्याक्टिकल के, बुझ्नुभयो नि। यु हेभ टु एकदमै, यो ब्यालेन्स हो कि, इट्स अल अबाउट ब्यालेन्सिङ बिट्विन प्र्याक्टिक्यालिटी एन्ड फलोइङ यर हार्ट, बिकज द्याट्स एब्सोल्युटली करेक्ट। हामी प्यासनेट हुन्छौँ होइन, बट हामी एउटा यस्तो कन्ट्रीमा छौँ जहाँ प्यासनलाई मोनिटाइज गर्न गाह्रो छ, प्यासनबाट इन्कम निकाल्न गाह्रो छ, इन्कम बिना स्टेबिलिटी हुँदैन। अनि हामीलाई मैले भने नि, लाइक हाम्रो डे एन्ड एजमा वी आर नट फोर्स टु बी इन्डिपेन्डेन्ट टिल 20 to 23, एन्ड देन 1-1.5 वर्ष वी फिगर आवर लाइफ आउट, एन्ड देन वी डेभलप बेस। क्या बेस बनाउने नै 1-1.5 वर्ष त हामीलाई फिगरै आउट गर्न लाग्छ क्या, वाट आर वी डुइङ विथ आवर लाइफ भनेर। त्यसपछि वी स्टार्ट डेभलपिङ आवर बेस। सो मैले यति कुरा गरेर यो स्ट्याटिस्टिक्स दिँदाखेरि पनि आई थिङ्क इट इज द लेट 20s वेन यु स्टार्ट बिल्डिङ यो करियर के। तिम्रो करियर एक्चुली तिमीले पिस बाई पिस बिल्ड गर्ने लेट 20s देखियो। त्यसपछि हाउ मच टाइम डु यु ह्याभ त्यो फाइनेन्सियली इन्डिपेन्डेन्ट भइदिन, अनि एउटा लाइफ सेट भइदिन, जुन मान्छेहरूलाई एक्सपेक्टेसन हुन्छ नि, बाई 30 त सबै कुरा डन सेटल्ड, त्यस्तो हुनलाई कति नै टाइम हुन्छ। एन्ड देन पिपल गेट फ्रस्ट्रेटेड बिकज मार्जिनै कम छ, लाइनै कम छ होइन। सो वाट आई मिन टु लाइक यस सबैको समग्रमा चाहिँ डु समथिङ द्याट your heart resonates to, because whole life you don't want to go to a place that makes you feel like depressed and frustrated and you have to deal with that for your whole life. Find passion होइन, and try to monetize it के। आजकल जति डिफिकल्ट छ प्यासनलाई मोनिटाइज गर्न, त्यति इजी स्केप्सहरू पनि छ। देयर इज अलवेज अ लुप होल। बिलिभ इन योर सेल्फ होइन, बी अलिकति चिल पर्सन। अब कति इट्स भेरी डिफिकल्ट के यो हाम्रो जेनेरेसनलाई जेनजी भन्छ नि, हामी जेनजीलाई डिस्क्राइब गर्न, बिकज आई थिङ्क जेनजिज आर टेकन एज मोस्ट अनसिरियस क्याटेगोरी पिपल भन्छ नि त। हाम्रो मम्मी बुवाहरू चाहिँ एकदम सिरियस, हामी चाहिँ सबसे अनसिरियस। बट आई डोन्ट थिङ्क हाम्रो मम्मी बुवाले यति प्रेसर लिएर लाइफ बिताउनुहुन्थ्यो कि। आई डोन्ट थिङ्क मेरो 20-year-old सेल्फ मम ड्याडले यति प्रेसर लिनुहुन्थ्यो मेन्टली के। फिजिकली फेरि आई थिङ्क हामीभन्दा बढी उहाँहरू हसलर हुनुहुन्थ्यो, बिकज हामी चिलमै काम गर्न बिलिभ गर्छौँ नि त। एक दिन काम गऱ्यो भने हामी अर्को दिन रेस्ट गर्न, हामीलाई सफिसियन्ट रेस्ट चाहिन्छ भन्नेमा हामी बिलिभ गर्छौँ। हसल कल्चर छ, हामी हसल गर्छौँ, एन्ड देन वी इन्जोय अल्सो। एन्ड देन हसल, जब कि पेरेन्ट्सहरूकोमा एउटा मोनोटोनस हसल हुन्थ्यो, हसल अन्टिल युर 50 एन्ड देन यु इन्जोय भन्ने कल्चर थियो नि त। अहिले त्यस्तो छैन नि त। यु हसल, त्यही बेलामा यु इन्जोय, फेरि यु गो ब्याक टु, एन्ड देन हसल, एन्ड देन फेरि यु इन्जोय। सो इट्स अ भेरी कम्प्लिकेटेड जेनेरेसन इन इट्स सेल्फ के। बट मेन्टली चाहिँ आई फिल जुन प्रेसर हजुरले अघि भन्नुभयो नि, आई थिङ्क वी टेक अ लट अफ प्रेसर इन अ भेरी यङ एज। बिकज मैले चाहिँ मेरो माई सिस्टर एन्ड हर फ्रेन्ड्स इज अराउन्ड द एज अफ 16 होइन, 16-17 इयर्सको छ कि। अनि वेन सी वाज 14 or 15, वान अफ हर स्कुल फ्रेन्ड क्लास आई डोन्ट नो कति 7-8मा हुँदाखेरि वाज डिसाइडिङ कि ऊ +2 पछि बाहिर जान्छ कि, when she was in class 7. Is that her age, or is that the level of maturity that takes for a student to decide they will be shifting abroad or not? So they are maturing alikati
छिटो सो त्यो कारणले गर्दाखेरि चाहिँ त्यो एकदम थिन लाइन देख्छु क्या म चाहिँ अनि त्यसले अब कन्फ्युजन क्रिएट गर्ने त्यो डिरेक्सनमा लैजान्छ क्या सबै कुरालाई अब यसमा चाहिँ अब अघि तपाईँले भन्नुभयो कि यो टाइम फ्रेम जस्तै भनौँ न 30s हुँदै गर्दाखेरि चाहिँ सब कुरा सेटल भइसक्यो हुनुपर्छ सब कुरा फिगर आउट भइसक्यो हुनुपर्छ भन्ने खालको जब यो टाइम फ्रेमको कुरा आउँछ यसले गर्दाखेरि काहीँ न काहीँ अहिलेको टाइममा स्पेसली किनकि वेयर इन द एरा अफ इन्फर्मेसन जहाँ चाहिँ हामीले जुनै पनि देशको अब मिलिनियर बिलिनियर ट्रिलिनियरहरूलाई देखिरहेछौँ अब अहिले त फर्स्ट ट्रिलिनियर पनि आइसक्यो होइन अनि त्यो हुँदै गर्दाखेरि चाहिँ सबलाई सब कुरा छिटो छिटो चाहिरहेको छ होइन अनि त्यसले गर्दाखेरि सबैमा एउटा पेसेन्स पनि अलिकति कम टाइपको चाहिँ भइरहेछ त्यसले गर्दा चाहिँ कतिको मेन्टल्ली अफेक्ट गरिरहेको छ अहिलेको मान्छेलाई प्लस तपाईँको अनुभवले अहिलेसम्म जति अनुभव गरिरहनु भएको छ किनकि युआर वर्किङ अलट होइन त्यही भएर पनि मैले यो कुरालाई अलिकति बारम्बार स्ट्रेस गरिरहेको छु कि होइन यो भइरहेको टाइममा चाहिँ त्यो पेसेन्स कुनै पनि काम गरेपछि त्यसको रिजल्ट आउन कतिको टाइम लाग्छ अथवा त्यसको लागि कतिको पेसेन्स चाहिन्छ भन्ने कुरा चाहिँ हुन कतिको जरुरी छ I am such a right person यो कुरा सोध्नलाई cause I don't have patience. Generally नै म एकदमै impatient मान्छे हो होइन मलाई चाहिँ एकदम त्यो ममा पेसेन्सै छैन के अनि एकदमै गाह्रो नै गाह्रो हुन्छ cause फेरि इम्पेसेन्ट मान्छेहरूलाई चाहिँ अझै स्पेसली वर्क लाइक मेरो जुन चाहिँ इट्स लाइक काइन्ड अफ नट फुल टाइम यो फुल टाइम जब होइन जति नै म बिजी भए पनि होइन इट्स नट अ फुल टाइम जब अनि सो इट्स लाइक इट्स प्रोजेक्ट्स वान डे युआर होल डे बिजी अर्को दिन पुरा फ्री फ्री टाइपको हुन्छ सो अझै हामी जस्तो मान्छेहरूलाई चाहिँ अझै इट्स डिफिकल्ट के कज 2 दिन खाली हुने बित्तिकै 3 दिन खाली हुने बित्तिकै देन योर माइन्ड स्टार्ट्स रनिङ के अब के गरौँ यस्तो होइन कि प्रोजेक्ट्स आइ नरहेको भए पनि होइन कि इफ द प्रोजेक्ट्स अलिकति अफार भने पनि यु डोन्ट ह्याभ द पेसेन्स तिमीलाई त्यो ग्याप फिल गर्नलाई पनि यु वान्ट समथिङ के अनि त्यस्तो हुँदाखेरि मेन्टली एकदमै अफेक्ट गर्छ आई थिङ्क इम्पेसेन्ट हुनु राम्रो होइन मेरो मम्मीले मलाई दिनमा एउटा टिकटक पठाउनुहुन्छ कसरी पेसेन्स डेभलप गर्ने भनेर होइन आई गेट एक्ज्याक्टली मलाई दिनमा एउटा टिकटक आउँछ मेरो मम्मीको हाउ टु डेभलप पेसेन्स भनेर सो आई हेभ अ प्रब्लम विथ पेसेन्स पर्सनली चाहिँ मलाई प्रब्लमै छ सो मलाई चाहिँ एकदमै डिफिकल्ट हुन्छ एकदम लाइक मेरो दिमाग इट स्टार्ट्स वन्डरिङ अ लट एन्ड देन आई स्टार्ट ओभर थिङ्किङ अ लट एन्ड त्यही के वेन आउटर पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ आई एम डुइङ बेटर आई एम डुइङ गुड इट्स लाइक एभ्री प्रोजेक्ट द्याट आई जम्प टु इज गिभिङ मी एउटा अर्को वेमा इट्स गिभिङ मी अ गुड त्यो एक्सपिरियन्स अर लाइक गुड वर्क भनौँ न इन जेनरल लाइक प्रोग्रेसै छ मेरो वर्क इन प्रोग्रेसै छ हरेक तर त्यो माइनर ग्याप्सहरू पनि त्यो इम्पेसेन्सले गर्दाखेरि चाहिँ टेन्स मी टु लाइक ओभर थिङ्क अलट के अनि कन्क्लुजन वाट एम आई डुइङ विथ माई लाइफ जस्तो आइहाल्ने के यु वान्ट अनदर स्पार्क या त्यस्तो हुन्छ सो या पेसेन्सले चाहिँ अनि आजकल चाहिँ फेरि जे गरे पनि पुग्दैन अब मलाई मात्र होइन कि इफ आई टक टु माई फ्रेन्ड सी इज अल्सो गोइङ थ्रु द सेम सी इज अल्सो गोइङ थ्रु द सेम सी इज अल्सो गोइङ थ्रु द सेम हि इज अल्सो गोइङ थ्रु द सेम एभ्रीबडी एट द एन्ड अफ द डे इज इन सेम लाइन जस्ट 10-15%को माथि त होला देख्छु है मैले मेरो लेन्सबाट चाहिँ सो एभ्रीबडी इज प्यासनेट के मैले देखेको वरिपरिको मान्छे सबैलाई गर्नु नै छ के आई हेभ सिन यस्तो पिपल होइन हाम्रो स्पोर्ट्स इन्डस्ट्रीमा हुज लाइक पैसाको पनि मतलब छैन कि देयर लाइक मलाई त बस काम गर्नु छ काम चाहियो म त बस काम गर्नु छ मलाई त रात दिन काम गर्न मन लाग्छ ओके त्यस्तो भन्ने त्यस्तो लेभलको प्यासन अब उनीहरू कति इम्पेसन हुन्छ होला केही गर्न नपाएपछि सो मेन्टली त अफकोर्स इट्स भेरी मच च्यालेन्जिङ यसमा के गर्न सकिन्छ मम्मीको टिकटक चाहिँ हेर्नुहोस् छ भने होइन हाउ टु बिकम पेसेन्ट बट या आई थिङ्क सेल्फ काउन्सिलिङ गिभिङ युर सेल्फ द्याट इट्स ओके यो एकदमै रसमा गयो नि त लाइफ नै पुरै लाइफै रस भइसक्यो ब्रिद मेडिटेसन म चाहिँ फेरि आई डु नट म फेरि यति भनिहाल्यो भनेपछि फेरि यो भारी वर्ड हालेपछि फेरि मलाई एकदम जस्टिफाई गर्न मन लाग्छ होइन भारी वर्डको पछाडि भारी रेस्पोन्सिबिलिटी हुन्छ आइ एम नट अ मेडिटेसन प्र्याक्टिस गर्ने मान्छे होइन म होइन तर त्यो गाइडेड मेडिटेसन हुन्छ क्या इन्टरनेटमा चाहिँ 15 मिनट्सको 20 मिनट्सको 10 मिनट्सको पनि हुन्छ इभन 5 मिनट्सको पनि हुन्छ लुक द्याट्स भेरी हेल्पफुल अन द गो पनि तपाईँ एयरप्लग लगाएर पटचटमा बस्दाखेरि यु क्यान जस्ट लाइक काम योरसेल्फ द्याट रियली वर्क्स फर मी है म्युजिक
म्युजिक calms me down, मेडिटेसन त्यो वाला गाइडेड मेडिटेसन. इट्स नट लाइक म हाफ एन आवर 1 घन्टा त्यस्तो चाहिँ म सक्दिनँ. 20-25 मिनट्स म्याक्स चाहिँ म पनि गर्छु मेडिटेसन प्र्याक्टिस गर्ने होइन. अनि त्यसपछि गो टु ओपन स्पेसेस लाइक टेरेसेसहरूमा, लाइक मेक यर सेल्फ अ कप अफ कफी, कप अफ टी होइन, टेक अ बुक, गो टु टेरेस. लाइक आई थिङ्क जुन बेलामा मैले चाहिँ आजकल ममा पनि यति धेरै त थिएन होइन, बट नाउ सिन्स इट हेज बिकम अ प्रब्लम फर माइसेल्फ, माई ओन सेल्फ, मलाई नै गाह्रो भइसकेपछि चाहिँ मैले चाहिँ के गर्न थालेको छु भने टर्न इट इन्टु सम माइनर हबिज के, रिड अ बुक. अनि दिमाग घुम्न थाल्यो कि छटपट्टि हुन थाल्यो कि स्टार्ट कन्टिन्युइङ द बुक होइन. इफ तिमीलाई नन फिक्सन गाह्रो हुन्छ भने स्टार्ट फ्रम फिक्सन्स होइन. हुक हुने सिरिजवाला बुकहरू हुन्छ नि, मर्डर मिस्ट्रिजहरू हुन्छ होइन, अर लाइक सिरिजहरूवाला बुक हुन्छ, अर रम कम भयो, वाट एभर यो जर्नर इज, वाट एभर यो फोर्टे इज, त्यो अनुसारले पिक अ बुक, read a book, watch a movie, because you deserve to watch a movie. It's not wrong. Like, chill down. म चाहिँ wind down भन्छु कि जब impatience feel हुन्छ होइन, you feel like, oh, something is not working my way. Because मलाई पनि त्यस्तो एकदम धेरै हुन्छ कि even when it is working my way पनि I feel like it is not working my way के. टाइम हुने बित्तिकै इट समथिङ अर दि अदर. किनकि आई थट मैले यो कतै सुनेको पनि थिएँ, मैले पढेको पनि थिएँ कि तिम्रो माइन्डमा चाहिँ नेगेटिभिटी चाहिँ समथिङ कति पर्सेन्ट, अब आई डोन्ट नो दिस पर्सेन्टेज हाई नै डेटा हुन्छ हाई, त्यो पहिला कन्ज्युम हुन्छ अरे कि, अनि बल्ल पोजिटिभ कन्ज्युम हुन्छ अरे. सो यु इट इज यु, लाइक तिमीले आफैले होइन. मेरो मम्मीले पनि मलाई भन्नुहुन्छ कि माई मम इज भेरी बिग हेल्प यस्तो कुराहरूमा चाहिँ कि लाइक आफूले नै आफूलाई सेल्फ काउन्सिलिङ गर्ने हो कि, आफूले आफूलाई सेल्फ काउन्सिलिङ गर्ने, लाइक वाच अ पडकास्ट होइन, थिङ्क वाट एल्स आर यु प्यासनेट अबाउट, लाइक लिभ भन्छु कि म चाहिँ त्यो टाइममा कि इम्पेसेन्ट भए बेलामा चाहिँ स्विच आउटर वर्ल्ड अफ एन्ड देन, बिकज हामी कति नै भ्याएको हुन्छ र बाहिरबाट आफूलाई टाइम दिन, त्यो हुन्छ नि लिभ गर्न कि, एक्चुली रस होइन कि लिभ गर्न भ्याएकै हुँदैन जस्तो लाग्छ कि मलाई. बिहान उठ्यो, यो गर्न गयो, त्यो गर्न गयो, अनि यु काइन्ड अफ फर्गेट अबाउट यर सेल्फ. बरु डु अ लिटल सेल्फ केयर रुटिन गर होइन, प्याम्पर यर सेल्फ, वेयर अ फेस मास्क होइन, सेट. आजकल चाहिँ मेरो यो चाहिँ मेरो कोपिङ मेकानिजम छ. आई गिभ माइसेल्फ वेन एभर आई एम इम्पेसेन्ट, इट्स अदिति टाइम के. त्यसपछि और आई हेभ वान सजेसन जो चाहिँ जति मान्छेहरू चाहिँ एकदमै धेरै इम्पेसेन्ट र एकदम रेस जसरी गइरहनु भएको हुन्छ. किनभने अब अघि जुन चाहिँ कुरा मेडिटेसनको कुरा गऱ्यो, मेडिटेसन भन्दै गर्दा धेरै मान्छेले स्पिरिचुअलिटीसँग एसोसिएट गर्छ. त्यो हुने बित्तिकै इट बिकम्स अलिकति डिफ्रेन्ट पर्सपेक्टिभ. कोही मान्छेले इफ दे डोन्ट फिल एज अ स्पिरिचुअल पर्सन देन दे माइट नट लाइक टु कन्सिडर हुन्छ नि मेडिटेसन गर्नेवाला कुराहरूमा. त्यसमा एउटा सबैभन्दा इजी एउटा प्र्याक्टिस चाहिँ के हुनसक्छ भने instead of saying meditation, say relaxation. Whenever you say relaxation, it becomes an easier process. किनकि मान्छेले मेडिटेसन भन्ने बित्तिकै यु हेभ टु डु इट एकदमै स्ट्रेटली हुन्छ नि, कुनै त्यो थटहरू केही पनि नआइकन भन्ने खालको सोच राख्छ. त्यही भएर सबैभन्दा बेस्ट मैले देखेको प्र्याक्टिस जुन चाहिँ एकदमै एप्लिकेबल छ सबैजनाको लागि, त्यो भनेको चाहिँ रिल्याक्सेसन. वेयर एभर युआर स्टेइङ यु क्यान स्टेयर एट वान पोइन्ट अरू कुनै पनि एउटा अब्जेक्टलाई हेरेर एकछिन आराम गर्ने भन्नु पऱ्यो. त्यसलाई नै के आर्टिकुलेसन नै माइन्डमा के दिनु पऱ्यो भन्दाखेरि म चाहिँ रेस्ट गरिरहेको छु भनेर, अनि एकदम फोकस भड्किन्छ, धेरै थट आउँछ भने चाहिँ एउटा कुनै पनि कुरालाई हेरौँ, अगाडि कप छ भने कपलाई हेरौँ होइन, अथवा चाहिँ अगाडि बत्ती छ भने बत्तीलाई हेरौँ, एउटा कुनै न कुनै कुरालाई हेरेर 2 देखि 3 मिनट्स जस्तो रेस्ट गऱ्यो भने पनि त्यसले पनि त्यो ओभर फ्लक्चुएट भइरहेको थट्स र इमोसन्सलाई चाहिँ अलिकति हेल्प गर्छ. थ्याङ्क यू सो मच. मच निडेड. मलाई त्यस्तो सल्लाहहरू चाहिँ एकदमै मच निडेड. बिकज एकदम म पनि इम्पेसेन्ट नै मान्छे हो कि जेनरली. सो मलाई पनि एकछिन केही कुरा एकछिन कुर्न पऱ्यो भने मलाई गाह्रो हुन्छ. त्यही भएर त्यो एउटा वाला प्र्याक्टिसले चाहिँ के हुन्छ भने रिस्टार्ट जस्तो गरिदिन्छ कि. सो यु क्यान स्टार्ट फ्रेस अलिकति, किनकि त्यो रिसेट बटन जस्तो भयो नि त अलिकति. रिसेट त नभनौँ, रिस्टार्ट चाहिँ हुन्छ इन अ वे. अब फेरि अहिलेको टाइममा फेरि यो कुरा मैले बारम्बार सोधि पनि रहन्छु र यो अहिलेको वान अफ द बिगेस्ट कन्सर्न पनि हो. अहिले सबैजनालाई सक्सेसफुल हुनु छ. एभ्रीबडी वान्ट्स टु बी सक्सेसफुल. कसैले इलन मस्कलाई हेरेर आइडलाइज गरेर बसिरहेछ. अब स्पोर्ट्समा हेऱ्यो भने एकदमै हाई लेभलमा पुगेको मान्छेलाई आइडलाइज गरिरहेछ. आइटीमा हेऱ्यो भने त्योभन्दा एकदम पिक लेभलको मान्छेलाई हेरिरहेछ होइन. सक्सेसको डिफाइन अथवा सक्सेसको डेफिनेसन चाहिँ एकदमै हाई भएको छ कि अहिले. भनौँ न एकदम पाउनै पर्छ, दिस इज वाट आई वान्ट अनि म सक्सेसफुल हुन्छ. कोही मान्छे चाहिँ एकदमै ओभर कन्फिडेन्स छ अहिले कि अब स्पेसली आइम टकिङ अबाउट द्याट एज ग्रुप है. अब किनभने रियालिटी चेक त बिस्तारै बिस्तारै हुँदै जाने कुरा हो होइन, इट्स जस्ट अ प्रोसेस. तर जो मान्छे स्टार्टिङ आउट गर्दै हुन्छ त्यो बेलामा चाहिँ दे फिल लाइक आम गोना डु एभ्रिथिङ राइट भन्ने हुन्छ नि त. अनि यो सक्सेसको कुरामा चाहिँ तपाईँले
अनुभव गरेको, तपाईँले देखेको, तपाईँले बुझेअनुसार चाहिँ अहिलेको समयमा चाहिँ सक्सेसलाई चाहिँ कसरी डिफाइन गर्नुपर्छ जस्तो लाग्छ, स्पेसली फर नेपालिज युथ भनौँ न? त्यो एकदमै कस्तो भन्दा डिप क्वेसन। आई फिल आजको डे एन्ड एजमा आई डोन्ट नो भोलिको मैले के सोध्छु होइन, मेरो डेफिनेसन चेन्ज हुनसक्छ, बिकज एभ्री डे पिपल ग्रो, चेन्ज इज द ओन्ली कन्सटेन्ट। बट आजको दिनमा चाहिँ वाट आई फिल इज देयर इज नथिङ कल सक्सेस के। सक्सेस भन्ने त्यस्तो केही पनि हुँदैन, पिन पोइन्ट छैन। या देयर इज नथिङ लाइक सक्सेस। यसलाई चाहिँ दुईवटा क्याटेगोरीमा डिभाइड गर्न मिल्छ। एउटा accomplishment of milestones that you set for yourself in life. जस्तो कि if I say for me अब sporting termमा भन्यो भने I want to be in that tournament. I be in that tournament. That's a temporary success. That's a temporary moment of accomplishment for me. I can call it a temporary success. होइन? अर्को चाहिँ मैले के भन्छु भने it's a sense of satisfaction that's a never ending chase. As you said, होइन, हामीले बिग नेम्सहरूको इक्जाम्पल दिन्छौँ when we tell success. होइन, they have a lot of money, they have name, they have this, they have everything they need, they require. भने why are they still hustling? So what I mean by that is like if we see those big names being taken, जुन हजुरले पनि लिनुभयो, हामीले पनि देखिरहेको छौँ नि त होइन, यति धेरै बिग नेम्सहरू हामीले लिन्छौँ तर पनि स्टिल लाइक एभ्री सिङ्गल डे दे स्टिल वान वर्क. सो उहाँहरूलाई चाहिँ स्टिल काम गर्नुहुन्छ नि त उहाँ. इफ दे थट यही नै सक्सेस हो भने वाट आर दे चेजिङ नेक्स्ट, के चेज गरिराख्नु भएको छ त. सो इट्स अ सेन्स अफ सेटिस्फ्याक्सन द्याट यु चेज फर एभर एन्ड एभर एन्ड एभर. इफ युर सक्सेस भनेको एकदम टेम्पोरेरी कुरा, म त आई से इट्स नथिङ के. सो इफ तिमीले सानो सानो माइलस्टोन एक्म्प्लिसमेन्टलाई पनि सक्सेस भन्न सक्छौ होइन, यु क्यान बी ह्याप्पी अबाउट द्याट, यु क्यान चेयर अबाउट द्याट, यु क्यान इन्जोय द्याट मोमेन्ट. Because त्यो day and age ma, that's the biggest thing that you've accomplished and that sets a path for you to go for something bigger, aim for something bigger. मैले यो त गरेँ, अब योभन्दा ठुलो हेर्छु, योभन्दा बिग मनी हेर्छु होइन, योभन्दा बिगर एक्सपोजर हेर्छु भनेर द्याट गिभ्स यु सक्सेस इज समथिङ द्याट पुसेस यु फर अनदर सक्सेस. इट अगेन पुसेस यु फर अनदर सक्सेस, पुसेस यु फर अनदर सक्सेस. इट्स नेभर एन्डिङ. सो कुनै एउटा मलाई त कुनै एउटा पोइन्ट हुन्छ जस्तै लाग्दैन क्या सक्सेसफुल. अब केलाई सक्सेसफुल, त्यो एउटा एकदम इक्जाम्पल छ नि, त्यो एउटा लिटरल इक्जाम्पल के. बाइसाइकल हुने मान्छेलाई बाइक चाहिन्छ, बाइक हुने मान्छेलाई गाडी चाहिन्छ, गाडी हुने मान्छेलाई अलिकति राम्रो गाडी चाहिन्छ होइन, ब्रान्डेड गाडी चाहिन्छ, लग्जरियस गाडी चाहिन्छ, त्यसपछि गर्दा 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 प्राइभेट जेटसम्म पनि चाहिन्छ. हुने मान्छेलाई अब त उनीहरूलाई स्पेस रकेट्सहरू पनि चाहिन्छ, मार्स चाहिरहेको छ. एक्ज्याक्टली. सो वेयर डज इट एन्ड? सो इट नेभर एन्ड्स. सो आई डोन्ट थिङ्क त्यो कुनै पोइन्ट छ. जस्ट do your thing, be busy, like be progressive, always have something to look forward to. Okay, simpler things was त्यति भएपछि I think the life that you live becomes very purposeful, meaningful, and that is success. Like living a meaningful life is success होइन र at the end of the day. भनेपछि कुनै पनि एउटा पोइन्टलाई मात्रै लाइफको गोल बनाएर चाहिँ हिँड्नु भएन. मलाई त्यस्तो लाग्छ. जस्ट मेक इट अ स्टेपिङ स्टोन. What do you think? मलाई पनि त्यही लाग्छ, किनभने एउटा कुनै पोइन्टलाई बनायो भने त ल, इभन इफ यु अचिभ इट, अब सगरमाथा चढ्नु कसैको लागि सक्सेस भने सगरमाथा चढेपछि 5 मिनट त्यहाँ बस्छ भने बस्न मान्दैन नि त त्यो मान्छे, भनेपछि त इट्स नट अ सक्सेस. यु हेभ टु कम ब्याक टु यर नर्मल लाइफ. सो मेरो लागि चाहिँ एभ्री डे इफ युआर ह्याभिङ अ गुड डे एभ्री डे, द्याट्स सक्सेस इट्सेल्फ. द्याट एक्ज्याक्टली. लाइक सानो सानो कुरामा जब तिमीले, लाइक आइ एम नट इभन सेइङ सानो एज इन लाइक रियली सानो के, बट समटाइम्स यु नो यु मेक अ टु डु लिस्ट and you take all of it by the end of the day. That is also a success. Okay? You were productive that day. You got things done. That's also a success. Okay? So every success भनेको एउटा यस्तो accomplishment of milestone हो जसले तिमीलाई अर्को accomplishment को लागि फेरि पुश गर्छ. मोटिभेसन हो. त्यसमाथि फेरि एउटा राम्रो पछि चाहिँ जसले यसरी बुझ्यो भने चाहिँ इभन अहिले जो टिन एजमा होला, जो स्टार्टिङ आउट गरेर होला, उहाँहरू सबैजनाको लागि चाहिँ के हुन्छ भन्दाखेरि त्यो स्ट्रेसिङ पोइन्ट चाहिँ हुँदैन कि, त्यो स्ट्रेस लिएर बस्ने यो नै हुनुपर्छ त्यो नै हुनुपर्छ भन्दा नि यो सबै कुरा चाहिँ प्रोग्रेसिभ कुरा रहेछ. आई विल इन्जोय एभ्री स्टेप्स इन माई लाइफ भन्ने खालको एउटा थट आयो भन्दा द्याट विल बी त्यो इट सेल्फ इज ग्रेट सक्सेस के, किनकि मेन्टालिटीमै आइपुग्यो नि त त्यो त. अब चाहिँ हामी अलिकति सोसियल मिडियाको एङ्गलबाट हेरौँ, किनकि यु आर अ कन्टेन्ट क्रिएटर. बिइङ अ कन्टेन्ट क्रिएटर मिन्स यु आर इन सोसियल मिडिया फर स्योर. अब सोसियल मिडियाले अहिलेको समयमा तपाईँले हेर्दै गर्दाखेरि चाहिँ यसले कस्तो खालको प्रोज कन्सहरू चाहिँ ल्याइरहेको छ, र तपाईँले चाहिँ स्पेसल्ली हाउ युआर युजिङ इट एन्ड कसरी हेरिरहनु भएको छ?
सोसियल मिडिया अब कस्तो भइसक्यो भने भए पनि नहुने नभए पनि नहुने त्यस्तो भइसक्यो जस्तो लाग्छ मलाई होइन इट्स इन एभ्रिबडिज ह्यान्ड मेकिङ ग्लोबल वर्ल्ड एक्सेसेबल इफ यु आर सर्चिङ फर नलेज सर्चिङ फर गुड स्टफ्स जस्तो कि इन्फर्मेसन्स डेटा प्रिसाइसनेस you have everything in your hand. You have basically everything in your palm. Oily. It's giving that accessibility. But there's a lot of cons नि मान्छेलाई इन्सिक्योरिटी नै आजकल सोसियल मिडियाले सुरु हुन्छ होइन एडिक्सन सोसियल मिडियाले सुरु हुन्छ जस्तै प्रोक्रास्टिनेसन सोसियल मिडियाले सुरु हुन्छ अब एडिक्सन अब वन्स यु स्टार्ट स्क्रोलिङ रिल 30 मिनट त्यहीँ स्टक फिनिस लाइफको 30 मिनट गयो रिल स्क्रोल गर्दा गर्दै फिनिस अनि बिहान 30 मिनट बेलुका 30 मिनट गर्दा 1 घन्टा भइहाल्यो 30 मिनटमा स्टपै हुँदैन कि कोही पनि म टाइमर राखेर चाहिँ 30 मिनटमा स्टप हुँदिनँ मेरो सोसियल मिडिया एप्सहरूमा चाहिँ देयर इज टाइमर के दिनको यति घन्टाभन्दा बढी चलायो भने चाहिँ त्यो आफै अफ हुन्छ त्यसमा पनि म रिमाइन्ड मी इन 5 मिनट्स गरेर पनि चलाउँछु कि सो इट्स एन एडिक्सन अब द्याट एन्ड त्यो आई थिङ्क इट इज गिभिङ क्रिएटिभिटी लुज भइरहेछ मान्छेको एभ्रिथिङ इज सबै कुरा इजी भएपछि कस्तो हुन्छ भने यो ब्रेन स्टप्स क्रिएटिङ या वर्किङ हार्ड त्यो हुन्छ नि ब्रेनलाई त निचोड नुचुड गरेर त्योबाट आएको आइडिया पो आइडिया हुन्छ नि त एभ्रिथिङ च्याट जिपिटी एभ्रिथिङ च्याट मेसेज रिप्लाई पनि च्याट जिपिटी एभ्रिथिङ च्याट जिपिटी अनि इट्स मेकिङ इट एक्सेसिबल इट्स नट लाइक आई डोन्ट युज इट आई डु म पनि सिकाएरै हो क्या त्यो कन्सको तर कन्स छ अनि आजकल चाहिँ वाट आई ट्राई माई लेभल बेस्ट इज लाइक स्पेसली राइटिङमा चाहिँ कज आई एम सम वान हु लभ्स राइटिङ मैले चाहिँ आर्टिकलहरू पनि लेख्थेँ अहिले चाहिँ आई हेभ स्टप्ड इट टाइमै छैन होइन त्यतिखेर चाहिँ मैले राइजिङ नेपालको फ्राइडे सप्लिमेन्टको लागि चाहिँ यु विल सी आई थिङ्क आई हेभ रिटर्न अराउन्ड 20 त लेखेको छु होला मैले 20वटा लगभग मैले आर्टिकल पब्लिस्ड आर्टिकलै लेखेको छु क्या नेसनल न्युज पेपर हो नि त राइजिङ नेपाल त फ्राइडे सप्लिमेन्टलाई टु द पोइन्ट someone reached me out on Instagram, one person, one person, and that person texted me, I used to read your articles, don't you write anymore or something भनेर I was surprised. म सरप्राइज नै भएको कि त्यतिखेर त्यसरी उहाँले फलो सो आई थिङ्क 20 to 25 आर्टिकल्स जति टु बी प्रिसाइज मैले लेखेँ होला सो आजकल चाहिँ के म पनि एकदम धेरै राइटिङमा चाहिँ डिपेन्ड नहुनु खोजेर चाहिँ राइटिङमा चाहिँ आई ट्राई टु राइट इट माइसेल्फ अब प्याराफ्रेज पनि नगर्ने हिसाबले के प्याराफ्रेज पनि म खासै च्याट जिपिटीबाट नगराउने गर्थेँ मैले एक टाइम गर्थेँ अहिले चाहिँ आइएम ट्राइङ टु इम्प्रुभ द्याट अन आइडियाज आई स्टिल गो फर च्याट जिपिटी बिकज त्यहाँबाट चाहिँ च्याट जिपिटीलाई चाहिँ मैले फ्रेमवर्क चाहिँ दिने भयो बेस बनाउँछु कि आजकल चाहिँ आई स्टार्ट फ्रम च्याट जिपिटी के लास्टमा च्याट जिपिटी जाँदैन फर्स्टमै च्याट जिपिटी जान्छ च्याट जिपिटीले के दिन्छ त्यसमा चाहिँ त्यसबाहेक वाट क्यान आई डु भनेर चाहिँ म चाहिँ इम्प्रुभ अनि ठ्याक्क च्याट जिपिटीको पनि मैले कपी गर्न छोडिसकेँ लाइक पहिला एक टाइम त्यो इजी हुँदाखेरि चाहिँ ढ्याप्पै कपी पेस्ट पनि गर्थेँ आजकल चाहिँ गर्दिनँ मैले इट ह्याज टु ह्याभ अलिकति केही मेरो ह्युमन टच हुनैपर्छ रहेछ नभए भने त तिमी त डम्फाउन्डेड हुँदै जान्छौ बिस्तारै बिस्तारै बिकज दिमागै चलाउनु छोडिन्छ नि त त्यसरी एआईमा डिपेन्डेन्ट भएपछि पेट दुख्यो च्याट जिपिटी टाउको दुख्यो च्याट जिपिटी होइन केही मनमा केही भयो च्याट जिपिटी एन्सर चाहियो च्याट जिपिटी कसैलाई टेक्स्ट रिप्लाई गर्नु पऱ्यो च्याट जिपिटी लाइक जेमा पनि एआई त अलिकति हावी नै भयो जस्तो लाग्यो कि सो मैले चाहिँ अहिले एकदमै म चाहिँ छ मेरोमा एकदम च्याट जिपिटी यो आउनुभन्दा अगाडि मैले के सोधेको थिएँ आजकल चाहिँ म चाहिँ स्ट्याट्सको लागि चाहिँ युज गर्छु कि इट्स इजियर नि त वान प्रिसाइज पनि दिन्छ अनि म सिन्स स्पोर्ट्स फिल्डमा बसेपछि मलाई स्ट्याट्सहरू चाहिन्छ पनि सो स्ट्याट्सको लागि आई कम्प्लिटली डिपेन्ड अन एआई त्यसबाहेक क्रिएटिभिटी प्रेजेन्टेसनको लागि चाहिँ आई ट्राई टु किप इट माई टच अब त्यसबाहेक म एआईतिर गएँ सोसियल मिडिया भनेको म एआईतिर अलिकति गएँ सोसियल मिडियाको पनि त्यही आई थिङ्क देयर इज एन एडिक्सन विच इज रङ मलाई पनि छ विकली चाहिँ मैले चाहिँ अन्डर 4 आवर्स 5 आवर्स एभरेज गराउन ट्राई गर्छु बिकज मेरो त काइन्ड अफ लाइक करियरै सोसियल मिडियामा छ आई हेभ टु एडिट अन फोन सो आइम इन फोन फर द्याट आई हेभ टु फिल्म अन फोन सो मैले फोन चलाइरहेको छैन तर फिल्म भइरहेछ भने पनि त्यो टाइम पनि क्यालकुलेट हुन्छ नि त मेरो त सो त्यही कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ आफूलाई 5-6 आवर्स एभरेज डे टाइपको आयो भने चाहिँ इट्स गुड मैले चाहिँ अहिलेसम्मको मेरो एकम्प्लिसमेन्ट भनेको मैले 2 आवर्ससम्म गराएको थिएँ कि ओके सबभन्दा कम भनेको 2 आवर्स थियो मेरो अनि सबैभन्दा हाइएस्ट मेरो आई थिङ्क 10-11 आवर्स पनि आएको छ सो इट्स ब्याड
इट्स ब्याड अनि त्यही कारणले चाहिँ आई थिङ्क सोसियल मिडियाको प्रोज भनेको द इजिनेस द्याट इट गिभ्स यु एभ्रिथिङ इज इन यर ह्यान्ड यु क्यान मोनिटाइज वाट एभर यु वान्ट यु क्यान डु वाट एभर यु वान्ट विथ इट होइन राम्रोको लागि क्या आफ्नो ट्यालेन्ट सोकेस गर्नको लागि यु डोन्ट ह्याभ टु गो टु पिपल एन्ड बी लाइक हेर मलाई म सक्छु यु जस्ट पोस्टेड थाउजन्ड्स अफ पिपल आर गर्न वाच बिस्तारै नोटिस हुन्छ एक्ज्याक्टली बट ह्याभिङ सेड द्याट अगेन इट अल एन्ड्स अप इन्टु ब्यालेन्स के छ त्यहाँ भन्दैमा तिमी लिमिटेड युज गर डोन्ट लुज युर सेल्फ इन सोसियल मिडिया डोन्ट टेक इट भेरी रियली के भेरी सिरियसली लिने कुरा पनि होइन कि सोसियल मिडिया जति सिरियसली अब जस्तो कि त्यही एआईको भिडियो हेरेर मम्मीहरूले साँच्ची के यस्तो भएछ हेर्न भन्दा मम्मी एआई हो भन्छ पनि हामी त्यसरी सिरियसली चाहिँ लिनु भएन सोसियल मिडियालाई युज इट एज योर वेपन होइन युज इट टु योर गुड युज इट टु योर गुड बट अदर देन द्याट डोन्ट लुज युर सेल्फ लाइक आफ्नो आइडेन्टिटी नै लुज गर्ने गरी चाहिँ सोसियल मिडियामा नइन्भल्भ पाऊ अब यो सोसियल मिडियाको कुरा गर्दाखेरि चाहिँ कस्तो भन्दाखेरि देयर आर सो मेनी पिपल जसले चाहिँ यसलाई एज अ इन्सपिरेसनको रूपमा लिएको छ किनकि यु सी लट अफ इन्सपिरेसनल इन्डिभिजुअल्स जहाँबाट चाहिँ धेरै कुराहरू सिक्न पाइन्छ र उहाँहरूबाट सिकेर त्यो अनुसार गर्दै गएर एकदम धेरै अचिभमेन्ट गरेको मान्छेहरू पनि छ उहाँहरूलाई त अगाडि एकचोटि सलाम गरौँ होइन त्यसपछि चाहिँ अब जति पनि मान्छेहरू छ जसले चाहिँ अरूको लाइफस्टाइल देखेर अरूको अचिभमेन्ट देखेर अथवा अरूले के भन्छ अरूको सनी डेजहरू देखेर चाहिँ त्यो कम्पेयर गरिरहनु भएको छ नि उहाँहरूलाई चाहिँ के मेसेज दिनुहुन्छ इट्स नट ट्रु द्याट्स नट द रियालिटी होइन इफ आई टेक आई विल गिभ यु एन इक्जाम्पल अफ मेरो आफ्नो इक्जाम्पल होइन इफ अ पर्सन क्लिक्स मेरो यहाँ बसेको पिक्चर होइन अनि यसरी सुरु गऱ्यो भने आइ एम गिभिङ अ भेरी ब्लन्ट एक्सप्रेसन आई नोटिस द्याट पर्सन इज क्लिकिङ पिक्चर आई विल स्माइल लास्टमा गएर आई विल ओन्ली पोस्ट द पिक्चर द्याट आइम स्माइलिङ इन एन्ड आइम लुकिङ पर्फेक्ट एट बट त्योभन्दा अगाडि चाहिँ उसले 20वटा फोटो खिचिसक्यो नि त त्यहाँ होइन त्यो 20वटा फोटो त जाँदैन त्यो 2100 फोटो जान्छ जुनमा म पर्फेक्ट देखेँ त्यसमा पनि चाहिँ फिल्टर हालेको एक्ज्याक्ट आई डोन्ट युज फिल्टर्स होइन तर मैले भन्नु या नर्मली या पिपल फोटोसप इट होइन फोटोसप गरेर त्यो पर्फेक्ट कत्रो कत्रो सेलिब्रिटिजहरूको आउँछ नि लाइक रियल ठ्याक्क प्यापरेजीले खिचेको त्यही फोटो र उहाँले सोसियल मिडियामा हालेको त्यही फोटो 2टा डिफ्रेन्ट फोटो हुन्छ कि होइन सो आई थिङ्क इट्स नट वर्थ इट के इट इज नट वर्थ इट इफ यु बरु त्यो फोकस होइन तिमीले अर्का मान्छेलाई गर्ने फोकस तिमीले आफूमा सराउन्ड गर्यो भने यु क्यान बिल्ड एन अरा जुन अरू मान्छेले तिमीमा हेरेर लिन चाहन्छ कि म चाहिँ त्यो बिलिभ गर्छु देयर वाज एन एज भनौँ होइन या एज एन्ड टाइम वेयर इभन आई वाज त्यस्तो आई युज टु बी भेरी फेसिनेटेड बाई दिज इन्फ्लुएन्सर्स के बाहिरको इन्फ्लुएन्सर्सहरू होइन इभन सम इन्डियन इन्फ्लुएन्सर्सहरू पनि अनि बाहिरको इन्फ्लुएन्सर्सहरूलाई चाहिँ एकदम हेर्ने के एकदमै फलो गर्ने तर वी हेभ टु अन्डरस्ट्यान्ड द्याट एट द एन्ड अफ द डे दे आर अ कम्प्लिटली डिफ्रेन्ट पर्सन वी आर अ कम्प्लिटली डिफ्रेन्ट ह्युमन बिइङ वी आर टु डिफ्रेन्ट सेपरेट बिइङ्स दे हेभ देयर स्पेसिफिकेसन लाइक उनीहरूको आफ्नो स्पेसलिटिजहरू छ हाम्रो आफ्नो स्पेसलिटिजहरू छ हामीले उनीहरूको स्पेसलिटिज हामीमा थोपारेर त त्यो त हाम्रो स्पेसलिटिजै होइन नि त इफ युर ट्राइङ टु बी सम वान एल्स युआर नो वान के बरु बी यु इन्सपिरेसन लिनु नराम्रो होइन मैले कोही मान्छेले इन्टरनेटमा राम्रो गरेको देखेँ म पनि इन्टरनेटमा राम्रो गर्छु भन्नु नराम्रो होइन त्यसले जे गर्यो म पनि त्यही गरेर राम्रो हुन्छु भन्नु चाहिँ नराम्रो हो के म आफ्नो खुबीले राम्रो देखिनु पऱ्यो नि त ल ठिक छ इन्टरनेटमा हुँदो रहेछ राम्रो भन्ने कुरा मैले ऊबाट सिकेर म पनि इन्टरनेटमा आफूलाई अपलोड गर्न थाल्नु कन्टेन्टतिर लाग्नु होइन भिडियो पोस्ट गर्नु यतातिर लाग्नु इज नाइस तर उसले सपोजको लागि फर इक्जाम्पल आई गिभ यु एकदमै रियल टाइम इक्जाम्पल है त सो देयर इज अ स्पोर्ट्स इन्फ्लुएन्सर सपोज एथलिट इन्फ्लुएन्सर भनौँ फेरि स्पोर्ट्स आइहाल्छ कि होइन फिटनेस स्पोर्ट्समा एकछिनमा आउँछ स्पोर्ट्समा एकछिनमा आउँला फिटनेस इन्फ्लुएन्सर भनौँ होइन राइट वर्ड फिटनेस इन्फ्लुएन्सर आई हेभ नथिङ टु डु विथ फिटनेस जोस् म जिम पनि खासै जाँदिनँ म स्ट्रेचिङहरू बेसिक म घरमै गर्छु आई एम लुकिङ फरवर्ड टु going to gym because that is all around like discipline and everything but just gym weightlifting is not my forte not my interest haina but I lean more towards but like maybe yoga or like pilates this haina I look at someone doing very good on social media with fitness haina if I start doing fitness will I ever be at her level no that's her forte not mine अब म पनि इन्टरनेटमा आएँ तर ओके फर इक्जाम्पल आई क्यान स्पिक लाइक होस्टिङ स्पिकिङ इज माई थिङ अब मैले बोलेर केही गरेँ भने देन द्याट्स वाट पिपल आर गन बी अट्र्याक्टेड टु सो जहिले पनि के हेर्नुपर्छ भने उसले के गरिरहेको छ होइन मैले के गर्न सक्छु त आफूलाई चाहिँ सेल्फ रिफ्लेक्ट गर्ने एकदम जरुरी छ क्या सोसियल मिडियामा अदरवाइज त यो त ऊ जस्तै हो कि त्यो एउटा
ट्र्याप जस्तो हो के सोसियल मिडिया इज अ ट्र्याप यु गन गो डाउन ब्याड इफ तिमी यु स्टार्ट कम्पेयरिङ यर सेल्फ विथ एभ्री इन्डिभिजुअल बिकज हाउ मेनी इन्स्टाग्राम अकाउन्ट्स डु यु थिङ्क एक्जिस्ट मिलियन्स होइन बिलियन्समा मान्छे छ मिलियन्समा इन्स्टाग्राम अकाउन्ट छ कतिजनाबाट मात्रै तिमी इन्सिक्योर फिल गर्छौ 1 लाख 2 लाख 3 लाख 5 लाख 6-7 लाख त तिमी इन्सिक्योरै फिल गर्ने मान्छे हुन्छ नि त आफ्नो आइडेन्टिटी बनाऊ बी ह्याप्पी विथ युर सेल्फ तिमीलाई आफूलाई चाहिने प्रोग्रेस गर होइन म चाहिँ अहिले चाहिँ म आई थिङ्क यो लाइफको फेज पनि होला आई डोन्ट नो इफ भोलि मैले यही कुराहरूमा म स्टकअप हुन्छु कि हुँदिनँ बट आई थिङ्क म चाहिँ अहिले एकदमै सेल्फ सेन्टर्ड फेजमा छु कि सेल्फ फोकस्ड फेजमा के सेल्फ ग्रुमिङ, सेल्फ सेल्फ ग्रुमिङ फेजमा प्रोग्रेसिङ। एक्ज्याक्टली मलाई अरूसँग लेना देना नै छैन के अनि त्यति भइसकेपछि चाहिँ हरेक फिल्डमा यु फिल फिट अब म डिसपोइन्ट हुन्छु भने मेरै कुराले डिसपोइन्ट हुन्छु मैले गर्न सकिनँ भने डिसपोइन्ट हुन्छु म खुसी हुन्छु भने मेरै कुराले हुन्छ कि मैले गर्न सकेँ भनेर हुन्छ अब अरूले गर्यो गरेन द्याट्स जस्ट एउटा टेबलको टपिक फर मी के मेबी होला एउटा टेबलमा डिस्कसन हुँदा मैले मेरो 2टा ओपिनियन दिन्छु होला देन वान्स आई वक अवे आई डोन्ट केयर अबाउट एनीबडी एल्स all I care about is me, myself, and and whatever I'm doing in life, and whatever I look up to, whatever ambitions I have for me, and where I see myself in bigger picture, अनि आफूलाई मात्रै के बिकज कम्पेरिजन त त्यही त मैले भने नि देयर आर बिलियन्स अफ पिपल कतिजनासँग कम्पेयर गर्छौ कसैको के राम्रो हुन्छ कसैको के राम्रो हुन्छ अनि त्यस्तो भने त आफूलाई त तिमी त हेर्नै सक्दैन अर्को दिन बिहान उठेर त द्याट्स गोना गेट यु डाउन ब्याड you are gifted with something you just need to identify it हो a lot of people have problem in identifying what they are gifted with होइन तिम्रो प्यासन जेमा पनि हुनसक्छ find your passion त्यसको लागि you have to spend more time with yourself try out different things त्यो टिन एज टाइमहरूमै ट्राई आउट डिफ्रेन्ट थिङ्स गेट इन्टु डिफ्रेन्ट हबी एउटा न अर्कोमा त यु विल फाइन्ड इन्ट्रेस्ट यु विल फाइन्ड यर प्यासन एन्ड गो फर इट एन्ड यु विल फाइन्ड 10,000 पिपल डुइङ इट यु फोकस अन युर सेल्फ एन्ड देन यु विल स्ट्यान्ड आउट वेन यु स्टार्ट लभिङ युर सेल्फ अरू पिपल पनि स्टार्ट टु सी द्याट के त्यो देखिन्छ कि भिजिबल हुन्छ कि त्यो तिमी अर्काको पछाडि गएको छौ भने तिम्रो त्यो एनर्जी आई बिलिभ इन एनर्जिज अ लट मलाई चाहिँ एनर्जीमा एकदम बिलिभ लाग्छ इफ यु सी होइन मलाई चाहिँ एनर्जी प्रोटेक्सनमा मलाई चाहिँ त्यो ब्याड एनर्जी पिपलहरूसँग हुन्छ नि एनर्जी फिल हुन्छ नि त तिनीहरूसँग अलाइन गर्न पनि खासै धेरै मन पर्दैन नट द्याट म उता फर्केर हिँड्छु इट्स नट द्याट आई अफकोर्स कम इन्टरेक्ट विथ यु बट देन यु विल नट बी सिइङ मी अगेन के विल बी एकदमै इन प्रोफेसनल सेटिङ्समा हामी हुन्छौँ हामी काम गर्छौँ देन आई गो माई होम यु गो यो होम तर इफ यु गिभ मी द्याट नेगेटिभ अरा भने आई विल डिस्टेन्स माइसेल्फ फ्रम यु सो तिमीले त्यो एनर्जी अरूमा तिमी सोसियल मिडियामा you lose your spark you are giving them your energy you're giving अर्को मान्छे your energy तर त्यही कुरा तिमीले पोजिटिभली इन्सपिरेसनल रूपमा यसरी पनि त एडिट अब जस्तो कि एडिटिङमा यु क्यान टेक अ लट अफ इन्सपिरेसन होइन तिमीले सर्टेन समयमा तिमी भिडियो गर्छौ कोही एकदम राम्रो तिम्रो मनपर्ने इन्फ्लुएन्सर तिम्रो कम्पिटेटिभ इन्फ्लुएन्सरले चाहिँ सर्टेन समयमा एडिट गर्यो भने यु क्यान टेक दोज थिङ्स द्याट्स नट गन अफेक्ट तिम्रो सेल्फ बिङ सो इन्टरनेटमा भएको सोसियल मिडियामा भएको चाहिँ त्यो कुराहरूमा चाहिँ तिमीले रेलेभेन्स खोज्दै जान चाहिँ नथाल कि अर्को चाहिँ के भन्दाखेरि अब यो चाहिँ अब कम्पेरिजन नगरौँ भन्ने एस्पेक्टमा भयो भने अर्को भनेको चाहिँ कति मान्छेहरू रातारात भाइरल भइरहेछ कति मान्छेहरू चाहिँ रातारात सेन्सेसनल भइरहेछ एक लेभलको फेम पाइरह होला अनि स्पेसली यु आर वर्किङ इन द फिल्ड अफ मिडिया आई थिङ्क यु हेभ सिन सो मेनी इभेन प्लेयर्स जो चाहिँ एकदमै हाइपमा आइपुग्छ एकैचोटि पिकमा पुग्छ र स्पेसली यो चाहिँ सोसियल मिडियाकै मान्छेहरूसँग कुरा गरौँ जो चाहिँ अब सोसियल मिडियामा ओभरनाइट सक्सेस भनौँ अथवा ओभरनाइट चाहिँ भाइरल हुन्छ अथवा मान्छेहरूले चिन्न थाल्छ त्यो बेलामा कति मान्छेलाई चाहिँ अब म केही हो भन्ने फिल हुन्छ नि त इट्स नट अ ब्याड फिलिङ बट त्यो सँगसँगै आउँदै गर्दाखेरि प्रोज एन्ड कन्स दुवै आइरहेको हुन्छ त्यो बेलामा चाहिँ कस्तो माइन्डसेट राख्नुपर्छ जस्तो लाग्छ किनकि यु हेभ सिन सायद आइएम गेसिङ इट कि तपाईँले देख्दै गर्दाखेरि कोही मान्छे हाइपमा पुगेको पनि देख्नुभयो होला हाइपबाट हराएको पनि देख्नुभयो होला त्यो देख्दै गर्दाखेरि चाहिँ तपाईँले चाहिँ कसरी एक्सप्रेस गर्नुहुन्छ या कसरी चाहिँ डिफाइन गर्नुहुन्छ अथवा कसरी हेर्नुहुन्छ कि एउटा कमन मान्छेले अथवा कमन टिनेजर अथवा चाहिँ अर्ली 20sको मान्छेले हेरिरहेछ भने चाहिँ कस्तो तरिकाले हेर्नुपर्छ ताकि इन्फ्लुएन्स नहोस् त्यो वेमा जसले गर्दाखेरि चाहिँ एकदम हाइप हुँदै आकाशमा पुगोस् अनि फेरि पछि फुल्ली डाउन होस् एउटा त म के भन्न चाहन्छु भने अब दिस कम्स भेरी लाइक एन्टाई अफ वाट दिस जेनेरेसन बिलिभ्स होइन इट्स लाइक
डोन्ट गेट योरसेल्फ इन्भल्भ इन सोसियल मिडिया अन्टिल यो टिनेजर्स भन्छु म चाहिँ होइन. त्यतिखेरसम्म तिम्रो फ्रन्टल लोब कुनै पनि लोब त्यति डेभलप भइसकेको हुँदैन कि तिमीले न त त्यो फेम ह्यान्डल गर्न सक्छौ, न ब्याकल्यास ह्यान्डल गर्न सक्छौ, न ट्रोलिङ ह्यान्डल गर्न सक्छौ, केही पनि ह्यान्डल गर्न सक्ने क्यापेसिटी नै हुँदैन कि तिम्रो होइन. मलाई त लाग्छ अब त्यो रेजिस्टेन्स भनेको एक्सपिरियन्सले बिल्ड पनि हुने हो. बिकज वी सी सो मेनी टिनेजर्स लाइक भेरी यङ पिपल अन सोसियल मिडिया आजकल. अनि दे बिकम लाइक ओभरनाइट सेन्सेसन भन्छ. दे स्टार्ट गिभिङ इन्टरभ्युज, त्यसपछि उहाँहरूको क्लिक्स एन्ड बाइट्स एन्ड देन द्याट बिकम्स ट्रोल, फेरि नेगेटिभ पनि हुन्छ, अगेन दे कम डाउन. सो या द्याट्स अ साइकल होइन. अब यु हेभ गटन युर सेल्फ साइन्ड अप इन यस्तो बिजनेस, यु माइट बी लभड एक रात, हेटेड अर्को रात होइन. एउटा सानो मिसक्लिप आयो सक्यो, फिनिस, गेम ओभर नै हुन्छ. सो या एक्ज्याक्टली. बट अब आई डोन्ट थिङ्क म कुनै त्यस्तो पोजिसनमा छु वेयर आई सजेस्ट पिपल कि त्यस्तो अनकन्डिसनल अमाउन्ट अफ लभ अर हेट आयो भने कस्तो माइन्ड सेट राख्ने भनेर. बिकज एज आई टोल्ड यु लाइक म आफै नै इम्पेसेन्ट छु होइन. म आफै नै ओभर थिङ्क गर्छु. म आफै नै आफूलाई नै इफ इन केस कुनै दिन आइपरिहाल्यो त्यस्तो भने आई डोन्ट नो मैले नै त्यसलाई कसरी ह्यान्डल गर्छु भनेर. तर एज एन आउटर पर्सपेक्टिभ, बाहिरको लेन्सबाट हेर्दाखेरि चाहिँ इफ देयर इज एनिथिङ आई क्यान से इज लाइक स्टे इन रियालिटी, बी ग्राउन्डेड. त्यस्तो बेलामा चाहिँ बी विथ यर फ्यामिली मोर भन्छु क्या म. बिकज तिमी जति फेमस भाउ, नफेमस भाउ, हेटेड भाउ, लभ भाउ, दोज 2-3 पिपल, तिम्रो मम्मी बुवा, तिम्रो सिब्लिङ ले चाहिँ तिमीलाई त्यही नै बिइङ भएर हेरेको हुन्छ क्या, जुन तिमी जन्मिँदाखेरि हुन्छ नि होइन. सो तिम्रो हरेक फेजेस देख्नु भएको हुन्छ. सो दिल किप यु ग्राउन्डेड के. यस्तो बेलामा मलाई त यस्तो भन्यो, म यस्तो भन्छु भन्यो भने पनि मम्मीहरूले भन्नुहुन्छ नि, कहाँ त्यस्तो भन्नुहुन्छ, अहिले पो त तिमी यस्तो ठाउँमा पुगेर तिमीले यस्तो भएको हो, तिमीले जोसँग नि त्यसरी बोल्न हुँदैन नि भनेर. सो दे पुल यु ब्याक, दे किप यु हम्बल, दे किप यु ग्राउन्डेड. सो सराउन्ड युर सेल्फ विथ त्यस्तो पिपल जहाँ तिमीले त्यो ह्यान्डल गर्न नसकेर तिमीले गलत डिसिजन लिने, अरू तिमी त्यो लहीमा भन्छ नि, लहीमा लाग्ने बेलामा पनि तिमीलाई यस्तो होइन है, रियालिटी चाहिँ यो हो भन्ने र तिमीले ट्रस्ट गर्न मिल्ने के मान्छेहरूको बिचमा आई थिङ्क सराउन्ड गऱ्यो भने चाहिँ दिल हेल्प यु ब्यालेन्स विथ द्याट. इफ ओभरनाइट सक्सेस कम्स टु यु फर यर गुड डुइङ होइन, तिमीले आफूले यु वर्क रियली हार्ड एन्ड इट हेज लाइक पेड यु अफ वान डे भने द्याट्स गुड फर यु. बट फर मी स्पेसली चाहिँ भाइरल इज अ वर्ड द्याट आई रियली डिसलाइक. अनि आई थिङ्क त्यसरी आउनु हुँदैन जस्तो लाग्छ कि मलाई. राम्रो स्लो प्रोग्रेस राम्रो. त्यति भएपछि तिमीले डिल गर्न सिक्छौ नि त एभ्री लेभलमा. सानो सानो लेभलदेखि तिमीले डिल गर्न सिक्छौ. अब जस्तो कि कोही मान्छे, कोही टिनेजर होइन, भेरी ब्लन्ट, भेरी फ्र्याङ्क, द्याट टिनेजर किड हो नि त ऊ त. सी डजन्ट नो or he doesn't know how to be politically correct होइन, how to say the right things at right place all the time होइन, अनि how to be presentable, how to not make faces when you face the camera. अब एक रातमा तिमी भाइरल भएपछि when you're working people are clicking pictures or taking your videos when अनि त्यो उसले ब्यालेन्सै गर्न जान्दैन नि त. सो ओभरनाइट आउने कुरा धेरै भयो भने पोखिन्छ भन्छ नि हो कि होइन, धेरै भयो भने जे पनि पोखिन्छ भन्छ नि त, उम्लियो भने पोखिन्छ भन्छ. त्यही भएर त्यो भाइरल हुने कुराहरू भनेको चाहिँ उम्लिने हो क्या, त्यसले चाहिँ पोखिन्छ कि. बरु तिमी एक एक स्टेप लियो होइन. आज तिमीलाई 5जना मान्छेले चिनोस्, भोलि तिमीलाई 10जना मान्छेले चिनोस् भयो भने तिमीले त्यो 5जना 10जनाबाट तिमीले स्टेप बाई स्टेप सिक्छौ. आज तिमीले आफूलाई प्रेजेन्ट गर्न सिक्छौ, भोलि तिमी माइन्डफुल हुन सिक्छौ, पर्सि तिमी पोलिटिकली करेक्ट हुन सिक्छौ. त्यो बेलामा तिमीले केही गलत भनिरहेछौ भने पनि त्यो 5जनामा 3जनाले तिमीलाई सपोर्ट गर्ला, 2जनाको मात्रै तिमीले गाली खान्छौ जुन तिमीले लिन पनि सक्छौ के. करोडौँमा गाली आयो भने त तिमीले लिन पनि सक्दैनौ नि त एज अ टिनेज के. सो त्यो चिजै नगर. त्यही भएर मैले चाहिँ मेरो भनाइ चाहिँ के हो भने अन्टिल एन्ड अनलेस यु नो, कज मलाई म चाहिँ आई एम नट सम वान लाइक त्यस्तो केही पनि होइन कि. म चाहिँ केही पनि लाइक भेरी फ्यु पिपल नो मी, त्यो पनि भेरी मच इनसाइड इन्डस्ट्री जोसँग म काम गर्छु. त्यस्तो अडियन्सले मलाई चाहिँ कसैले पनि चिन्दैन कि. म त्यस्तो अडियन्सले चिन्ने व्यक्तित्व खासै त्यस्तो होइन. र पनि कहिलेकाहीँ केही कुरा पोस्ट गर्दा अरू क्लब्सहरूको थ्रु कसैको थ्रु कसैले मलाई फ्याट केही भनिदियो भने चाहिँ मलाई चित्त चाहिँ दुख्छ कि. आई हेभ मेड पिस विथ द फ्याक्ट द्याट पिपल आर गोना से कज आइम इन डिजिटल मिडिया अर आइम इन मिडिया. अनि त्यसपछि चाहिँ त्यो भइसकेपछि आइम इन फ्रन्ट अफ क्यामेरा, आई स्पिक स्टफ. त्यो मान्छेले मैले एउटा सेन्सले भनेको हुन्छु, मान्छेले लिँदा जुन पनि सेन्सले लिन सक्छ. वन्स आई डेलिभर थिङ्स आउट अन द एयर, इट्स अमङ पिपल, देयर पर्सनालिटी, देयर अपब्रिङ्गिङ होइन, देयर वाट दे आर गोइङ थ्रु इन लाइफ, कस्तो स्टेटमा छ, त्यो हिसाबले उनीहरूले त्यो कुरा ग्राब गर्ने हो. सो आई डोन्ट ब्लेम एनी वान होइन. तर क्रिटिसिजम फेस गर्नै गाह्रो हुन्छ कि. अब त्यो मासमा फेस गर्न त झन् कति गाह्रो हुन्छ भन्ने कुरा त होइन. कसैले
प्याच केही कुरा मुखैमा होइन काम गर्दा गर्दै कसैले केही भन्ने बित्तिकै राति निन्द्रा लाग्दैन नि त ओ त्यसले त मलाई त्यस्तो भने यार साँच्चीकै पो त्यस्तो हो कि होइन इट टेक्स यु इन अ भेरी ब्याड स्पेस जस्तो लाग्छ कि मलाई सो त्यही कारणले गर्दाखेरि जब कि म आइएम भेरी मेन्टली एकदमै म प्रिपेयर भएर बस्छु कि यस्तो कि आयो भने पनि आई नो वाट एभ साइन माइसेल्फ अप टु पिपल आर गोन स्पिक आइम गोन डु माई वर्क फिनिस भन्दा भन्दै पनि त्यो बााउन्ड्री हुँदा हुँदै पनि भनेपछि त एउटा टिनेजको लागि त आई थिङ्क जुन हामीले देख्छौँ नि ट्रोलिङ कल्चर त्यो आइएम एकदमै अगेन्स्ट इट लाइक आई डोन्ट थिङ्क आइएम रियली प्राउड ह्युमन टु से कि मैले आजसम्म कसैलाई चित्त दुख्ने गरी कसैको कमेन्ट्समा गएर केही लेखेको डिएम्समा गएर केही लेखेको छैन कि एन्ड आई थिङ्क तिमी पनि द्याट इज हाउ यु स्प्रेड काइन्डनेस के बरु तिमीले बाटोमा हिँडेको मान्छेलाई पैसा नदेऊ यु वक बाई इट होइन बट डोन्ट रुइन पिपल्स लाइफ बाई डुइङ द्याट त्यो पनि भन्नु आई थिङ्क यो सबैको कुरामा आउँदाखेरि ब्याकल्यासेसहरूको कुरामा आउँदाखेरि चाहिँ एक लाइन चाहिँ मैले यो पनि एउटा आई वान टेक अ मोमेन्ट एन्ड टेल पिपल द्याट इभन दो हाउ एभर फ्रस्ट्रेटेड यु आर इन लाइफ वाट एभर इज रङ विथ यु that or other person that you're commenting like things about writing bad stuffs about उसले हेर्छ उसको मम्मीले हेर्नुहुन्छ उसको बुवाले हेर्नुहुन्छ उसको फ्यामिलीले हेर्छ that person you will be the cause of depression anxiety that person will go through okay? And I don't think you would want to be the person behind you so don't do that सक्छौ राम्रो कुरा भन होइन सक्दैनौ सजेसन देऊ सक्दैनौ नबोल स्क्रोल आउट गरिदेऊ नट इन्ट्रेस्टेड गरिदेऊ मान्छेलाई नराम्रो चाहिँ नभन भन्छु कि म चाहिँ पोजिटिभ लाइक क्रिटिसिजम देऊ न होइन गुड फिडब्याक देऊ कन्स्ट्रक्टिभ क्रिटिसिजम्स देऊ गुड फिडब्याक्स देऊ मेबी यु कुड हेभ डन दिस बेटर अलिकति बरु रुड भएर भन ठिक छ कि रुडनेस ह्यान्डल गर्न पनि इट्स नट द्याट ब्याड तर वेन युर ट्रुलिङ सम वान इट्स ब्याड बिकज दे आर ए ह्युमन बिच आर फिगरिङ देयर वे आउट फिगरिङ देयर लाइफ आउट समथिङ वर्क आउट फर देम भनेर तिमीलाई के को रिस कति रिस होइन द्याट्स नट नाइस सो लेट्स नट प्रमोट ट्रोलिङ कल्चर गाइज अदितिको लागि कन्फिडेन्ट भनेको चाहिँ के हो त कन्फिडेन्स भनेको त म त बोली नै मेरो कन्फिडेन्स होला कि आई थिङ्क आई डोन्ट नो स्पेसली टु बी कन्फिडेन्ट अब अलिकति भनौँ न कि अचिभमेन्टहरू आउँदै गयो भने कन्फिडेन्ट आउने हो या वेन यु फिल अर वेन यु रियलाइज समथिङ अबाउट यर सेल्फ अर त्यो सेल्फ एक्सेप्टेन्सहरू आउँछ नि त्यसपछि आउने हो यस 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 द्याट्स माई आन्सर आई थिङ्क सेल्फ बिलिफ इज कन्फिडेन्स फर मी सेल्फ बिलिफ मलाई चाहिँ जस्ट एट द एन्ड अफ द डे आई नो हु आई एम अनि आई नो वाट आई ब्रिङ टु द टेबल अनि आई नो my potential I might not know मेरो full potential yet but I know there's a lot more that I can do अनि that brings in that confidence within me अनि achievements भनेको चाहिँ stepping stone to the confidence हो त्यसले चाहिँ एकदमै हेल्प गर्छ एकदमै नै हेल्प गर्छ अचिभमेन्टले चाहिँ तिमीलाई बिकज अचिभमेन्ट्सले चाहिँ तिमीलाई तिमीभित्र पहिला दुईवटा कन्फिडेन्स पनि दुईवटा तरिकाले हुनुपर्छ एउटा इन्टर्नली नै तिमी आफूमा नै कन्फिडेन्ट हुनुपर्छ कि वेन यु प्रेजेन्ट यु ब्रिङ समथिङ टु द टेबल यु हेभ टु बी कन्फिडेन्ट द्याट आई ब्रट दिस टु द टेबल एन्ड आइ एम स्योर अबाउट वाट आई ब्रट टु द टेबल आइ एम ह्याप्पी अबाउट इट सो द्याट कम्स इन इन्टर्नली अब अचिभमेन्टले के गर्छ तिमीलाई एक्सटर्नल भ्यालिडेसन दिन्छ कि विच ब्रिङ्स द कन्फिडेन्स जस्तो कि मैले कुनै कुरा राम्ररी गरेँ अनि द अर्गनाइजर इज लाइक ओ माई गड अदिति यु डिड इट फ्याबुलसली तिमी त यो होइन तिमी त अझै यस्तो गर न You became a Miss Teen Nepal, and then that gave you confidence. That gives me confidence. Oh my god, Miss Teen तपाईँ त भन्ने बित्तिकै that gives you confidence. So बाहिरको achievement gives you that external validation which boosts up your confidence. अनि बाँकी चाहिँ you have to do the internal work. ओके अब अलिकति इन्ट्रेस्टिङ क्वेसन सोधौँ होइन अब मैले इन्ट्रेस्टिङ भने चाहिँ आई डोन्ट नो इफ द्याट बिकम्स इन्ट्रेस्टिङ फर यु अर नट होइन तर इन्ट्रेस्टिङ चाहिँ किन भनिरहेको छु भन्दाखेरि अहिले चाहिँ हामीले इन जेनरल टाइपकोमा कुरा गरिरहेको थियौँ भने यो चाहिँ अलिकति जेन्डर बेस्डमा कुरा हुन्छ होइन एज यु आर अ फिमेल सोसियल मिडिया चलाउँदै गर्दा अथवा चाहिँ जति पनि कुराहरू हामीले यो मिडियाजहरूमा देख्छौँ यसमा चाहिँ फिमेल एज अ फिमेल चाहिँ यो ब्युटी स्ट्यान्डर्डको कुराहरू हुन्छ त्यसपछि डिफ्रेन्ट वेमा चाहिँ अब इभन बडीको कुराहरू हुन्छ त्यो सब कुराहरूले गर्दाखेरि चाहिँ हाउ डु यु सी अब भनौँ न सोसियल मिडियाको इन्फ्लुएन्सरहरूदेखि लिएर सोसियल मिडियाको लाइफ चाहिँ कस्तो हुन्छ एज अ गर्ल अब एज अ मेल देयर माइट बी डिफ्रेन्ट आई विल आस्क टु सम अदर पिपल होइन यु एज अ फिमेल looking at the social media and all these influencers and you being influencer itself I know yourself तपाईँ चाहिँ कसरी हेर्नुहुन्छ or how is the life as a female to see females यो पनि त्यही मैले चाहिँ थोरै यसलाई पनि कम्पेरिजनसँगै लिङ्क आई वान लिङ्क
कुरा चाहिँ डाउन द लाइन इट इज द सेम के यु आर अ युनिक बिङ होइन अनि यु हेभ यर इन्डिभिजुअल पर्सनालिटी यु हेभ अ सर्टेन वे यु स्पिक यु हेभ अ सर्टेन वे यु ड्रेस यु हेभ अ सर्टेन वे यु सी योर सेल्फ यु हेभ अ सर्टेन डिफ्रेन्ट एलिमेन्ट द्याट यु ब्रिङ टु द टेबल द्याट अदर पिपल डोन्ट होइन अनि इफ तिमी त्यो कुरालाई नै आफ्नो वेपन बनाएर अगाडि बढ्यो भने आई थिङ्क देयर इज भेरी लेस चान्सेस द्याट यु फिल त्यो निड अफ सेल्फ डाउट त्यो सेल्फ डाउट आउँछ किन नआउने मान्छेले अभियसली कम्पेयर गरिहाल्छ इट्स अ ह्युमन नेचर होइन तर आफूलाई हार्म नगर्ने हिसाबले के गर्नु पऱ्यो लाइक तिमी आफूमा चाहिँ यु हेभ टु बी भेरी कन्फिडेन्ट यु हेभ टु बी भेरी यु हेभ टु बी भेरी स्योर के मलाई के लाग्छ भने यु हेभ टु बी भेरी स्योर अफ वाट यु ब्रिङ टु द टेबल होइन अनि त्यसपछि चाहिँ त्यसरी काम गऱ्यो भने नभए मैले भने जस्तो कि देयर आर बिलियन्स अफ पिपल होइन अब बिलियन्स अफ पिपलमा अब मलाई अब इफ वी से त्यसरी भने मेबी ऐश्वर्या राय बच्चन माइट अल्सो बी इन्सिक्योर अफ समवान के होइन अब हाउ इज इट इट्स भेरी सब्जेक्टिभ कुरा हो क्या यो चाहिँ एकदमै सब्जेक्टिभ कुरा सो आई हेभ मेड माई पिस विथ इट आई डु नट रियली मलाई चाहिँ त्यो ब्युटी स्ट्यान्डर्ड्स त्यस्तो कुराहरूले मलाई पर्सनल्ली कुरा गर्ने हो भने चाहिँ फरक पार्दैन बट ह्याभिङ सेड द्याट आई हेभ सिन अ लट अफ पिपल टकिङ अबाउट इट बिङ स्ट्रेस्ड अबाउट इट इट्स अबाउट हाउ यु क्यारी युर सेल्फ आई थिङ्क यु आर एन अरा इन युर सेल्फ तिम्रो आफ्नो एउटा अरा हुन्छ तिमी अरूको अरामा फिट इन गर्न गयो भने द्याट्स वेन द ब्युटी स्ट्यान्डर्ड कम्स इन प्लेस बट तिमी तिम्रो अरामा कम्फर्टेबल छौ अनि तिमी तिम्रो अरामा कम्फर्टेबल भएको अगाडिको मान्छेले देखिरहेछ यु क्यान रिड अराज अरा त हेर्न मिल्छ नि त तिमी कम्फर्टेबल छौ तिम्रो स्किनमा कम्फर्टेबल छौ तिम्रो बोलीमा कन्फिडेन्ट छौ तिमीले के गरिरहेको छौ तिमीलाई थाहा छ तिमीले वेयर डु यु वान गो तिमीलाई थाहा छ भने देन द्याट पिपल त्यो मान्छेले तिमीलाई कहिले पनि अरूले फिल गराउने हो कि ब्युटी स्ट्यान्डर्ड छ है भनेर वेन अ पर्सन इज बाटोमा हिँड्दा हिँड्दै ब्युटी स्ट्यान्डर्ड छ भन्ने कोही मान्छेलाई हुँदैन त्यो अरूले फिल गराउँछ क्या अरूले वेन दे मेक चोइसेस कहिले काहीँ कस्तो हुन्छ भने यु आर नट द चोइस समन एल्स इज द्याट्स वेन युआर लाइक मेबी ऊ त्यस्तो भएको भएर चाहिँ उसलाई चुज गरेको होला मलाई नगरेको होला मेबी उसले सी लाइक टिक्स अल द बक्सेस सो ऊ छ म नभएको होला सो मान्छेलाई चाहिँ त्यो एङ्गलबाट आउने हो कि ब्युटी स्ट्यान्डर्ड्सको कुरा होइन अब देयर आर सर्टेन फिल्ड्स जहाँ ब्युटी स्ट्यान्डर्ड्स कम्पल्सन हुन्छ if you are an insecure person or if you are not comfortable better not choose the field फेरि म चाहिँ जाने अनि झगडा गर्नेमा चाहिँ म चाहिँ आई डोन्ट यो कुरा चाहिँ मलाई फेरि लाग्दैन कि तिमीलाई थाहा छ वाट युआर साइनिङ अप टु यु साइन अप टु इट So you have to have a clarity before going there. गोइङ टु द या इफ यस्तो कुरासँग तिमी कम्फर्टेबल छैनौ भने तिमी आफ्नो सिद्धान्तको अगेन्स्ट जानै पर्दैन कि जे गर्दा पनि तिमी आफ्नो सिद्धान्तमा बसेर काम गर तिमीलाई तिम्रो स्किनमा जस्तो जे कम्फर्टेबल हुन्छ तिमी गर फेरि यो भन्दाखेरि चाहिँ कति कुराहरू कस्तो हुन्छ अब हामी ब्युटी स्ट्यान्डर्ड्सको कुरा गर्छौँ होइन अनि त्यसपछि वी एक्सेप्ट अ लट अफ अनहेल्दी ह्याबिट्स बिहेभियर्स कसै मान्छेलाई प्रब्लम हुन्छ कसै मान्छे बिरामी हुनुहुन्छ कसै मान्छे के गर्नु त्यही भएर सेपमा हुनु हुँदैन बट हाउ इज इट नाइस द्याट यु आर नट इन सेप इट इज गुड टु गो जोइन जिम एक्सर्साइज बी इन सेप अब यो एउटा ब्युटी स्ट्यान्डर्डको लागि फिटनेसको कुरातिर आएँ क्या मैले फिटनेसतिर ल्याएँ बिकज फिटनेसमा पनि धेरै कुरा हुन्छ नि त ओ आइएम चबी आइएम स्किनी होइन इफ इट इज समथिङ द्याट इज फिक्सेबल होइन मलाई चाहिँ यसमा चाहिँ कसैलाई ब्युटी स्ट्यान्डर्ड ताकेको भन्दा पनि तिमीले बस एउटा डिसिप्लिन टु अचिभ यर बेस्ट सेल्फ तपाईँले भन्नुभयो जस्तै यु हेभ टु फिल गुड इन युर स्किन your skin exactly so be good in your skin be comfortable in your skin do whatever you want to do with your skin होइन आफूलाई चाहिँ अब फिट राख्न खोज्नुहुन्छ भने जिम जानुहोस् होइन म यत्तिकै ठिक छु भने यसरी बस्नुहोस् सो आई थिङ्क ब्युटी स्ट्यान्डर्ड चाहिँ आउटर वर्ल्डले क्रिएट गर्ने हो चोइसेसहरूले अरू मान्छेहरूको चोइसेसहरूले क्रिएट गर्ने हो त्यस्तो केसमा चाहिँ यु डिस्टेन्स युर सेल्फ फ्रम द सिचुएसन फ्रम द पिपल फ्रम द सर्कल इफ समन मेक्स यु फिल लाइक यु नट वर्दी कुनै पनि हिसाबले होइन बिट लाइक फिजिकल्ली होला अरे अर तिम्रो कुनै हबीले होला अरे अर प्यासनले होला अरे इफ समन इज नट गिभिङ यु द्याट भ्याल्यु अफ यर वर्थ भने यु डिस्टेन्स युर सेल्फ यु डोन्ट तिमी आफू चाहिँ त्यो पेटमा चाहिँ फल हुने होइन कि तिमी आफू चाहिँ त्यो खाल्टोमा खस्ने चाहिँ होइन अब चाहिँ हामी स्पोर्ट्सतिर जाऊँ ओके होइन यु हेभ बिन वर्किङ एज अ स्पोर्ट्स प्रेजेन्टर पनि होइन यो जर्नी चाहिँ कसरी सुरु भयो डिड यु चुज इट अर इट जस्ट ह्यापन्ड अर त्यो बाटोमा आइपुग्यो हिँड्दै थियो बाटोमा टपक्क आइपुगिहाल्छ त्यस्तै काइन्ड अफ हो पनि है म हिँड्दै त्यो बाटोमा टपक्क आइपुगेको पनि काइन्ड अफ हो आई टेक यु थ्रु द प्रोसेस सो आइ एम नट एन एथलिट
पर्सन कुनै पनि वेमा कुनै पनि हिसाबले म चाहिँ एकदमै कुनै स्पोर्ट्समा इन्भल्भ भएको त्यस्तो खालको मान्छे होइन इन जेनरल पनि म एकदमै स्पोर्ट्स फलो गर्ने मान्छे पनि थिइनँ प्याजन ह्यापन टु मी आई एम गुड विथ टकिङ आई लभ स्पिकिङ इन फ्रन्ट अफ माई क्यामराज द्याट्स काइन्ड अफ माई फोर्टे सो म चाहिँ होस्टिङ्सहरू चाहिँ अलिअलि जस्ट लाइक थोरै अ फ्यु गिग्स आफ्टर मिस टिन मैले थोरै चाहिँ गर्थेँ गर्दा अन द फाइनल इयर अफ माई कलेज आई गट अ कल from a person who was working with Nepal Kabaddi League. That was my first ever sporting project that I got myself into. योभन्दा अगाडिसम्म स्पोर्ट्स गरेर मेरो केही लेना देना थिएन सो उहाँले चाहिँ मलाई अप्रोच गर्नुभयो डिजिटल प्रेजेन्टरको रूपमा चाहिँ तपाईँलाई हामीले वी वान्ट यु फर आवर सोसियल मिडियाज हाउ कम्फर्टेबल यु आर यताउता हामीलाई पनि रेकमेन्डेसन्सहरू आएको थियो भन्नुभयो होइन अनि आई वाज लाइक सो आई वाज भेरी कन्फ्युज कज मेरो टोटली डिफ्रेन्ट अब म यसरी यो बाटोमा आउँछु भन्ने नै थिएन मलाई त अब कर्पोरेट जब यसपछि आफ्टर ब्याचलर्स आई डु अ कर्पोरेट जब 9 to 5 मार्केटिङतिर अर समथिङ त्यस्तै थियो कि यस्तो के होला लाइफले यो मोड लिएला भनेर आई डोन्ट नो अनि तर मेरो साथीहरू चाहिँ दे वर भेरी मच स्ट्रगलिङ इभन विथ इन्टर्नसिप्स एकदमै लो रेट इन्टर्नसिप्स पाइराख्ने लो पेड इन्टर्नसिप्स पाइराख्ने 9 to 5 जानुपर्ने सन्डे टु फ्राइडे विथ मिनिमम भन्दा पनि मिनिमम पे रेट अनि वाट आई थट टु माइसेल्फ वाज आई एम गेटिङ एन अपर्च्युनिटी होइन फोन कलमा मलाई आइरहेको छ वाइ से नो वाइ पिपल आर लाइक रियली स्ट्रगलिङ विथ जब्स इन द मार्केट जब पाउने गाह्रो छ अनि मलाई त्यो कुनै रिजनै थिएन कि मलाई त्यो कुरालाई डिनाई गर्नको लागि बिङ अ स्टुडेन्ट फाइनल इयर स्टुडेन्ट थिएँ म मलाई जागिर खानु प्रेसर पनि थिएन अनि त्यसपछि चाहिँ मैले उहाँहरूलाई क्लियरली मेन्सन गरेँ तर म स्पोर्ट्सको मान्छे होइन मैले चाहिँ स्पोर्ट्स खासै बुझ्दिनँ जान्दिनँ सो आई यु गाइज कम्फर्टेबल विथ द्याट भन्दा हामीलाई चाहिँ भोकल अहिले राम्रो भएको मान्छे चाहिँ यु विल ग्रुम यु होइन स्पोर्ट्स तपाईँलाई हेरेपछि तपाईँ सिक्न इच्छुक हुनुहुन्छ भने वी आर रेडी टु ग्रुम यु भनेपछि आई वाज लाइक ओके आई डु इट त्यसपछि आफ्टर वान इभेन्ट आई थट द्याट वुड बी माई फर्स्ट एन्ड लास्ट स्पोर्टिङ इभेन्ट टु बी भेरी अनेस्ट मैले अब यो सक्यो यसपछि म आफ्नो त्यही जुन मैले रेगुलर बाटो इन्टर्न गर्नु हो एक्ज्याक्टली मैले मेरो रेगुलर जुन बाटो हेरेको थिएँ कम्पनीजहरूमा आई वर्क भनेर त्यही बाटो जान्छु बिकज मेरो फिल्डै होइन जस्तो लागेको थियो कि मलाई तर एन्ड देन आफ्टर लाइक 10 days of the event completing, I got another call from another sporting event which was bigger than that event होइन अनि अगेन फर द सिमिलर रोल हामीलाई चाहिँ तपाईँ चाहिएको छ आई यु अभाइलेबल सो अहिलेसम्म आई हेड सेन्ट सिभी टु कम्पनीज अलरेडी होइन तर मैले केही हर्ड ब्याक गरेको थिइनँ इट जस्ट बिन लाइक अ फ्यु डेजमा फ्री भएको अनि त्यसपछि चाहिँ आई वाज लाइक अगेन त्यही थट कम अक्रस गरेँ कि अब सिभी आउँछौ गर्छ अब यहाँ दे आर लाइक कलिङ मी दे आर लाइक गिभिङ मी द वर्क पिपल आर गिभिङ मी द वर्क सो वाइ डिनाई इट सो आई सेड ओके हुन्छ म आउँछु मलाई लर्निङ एक्सपिरियन्स पनि हुन्छ फेरि कम्प्लिटली डिफ्रेन्ट स्पोर्ट्स ल इट वाज नट कबड्डी एनिमोर इट वाज फुटबल अनि फेरि मलाई फुटबल चाहिँ मलाई मनपर्छ तपाईँले त भग्नु अब सबै गेम नै भ्याइ जस्तो लाग्यो मलाई अब लगभग होइन टच वुड म भ्याउँछु सबै बट अनि फुटबल अनि फेरि एकदम ग्रान्ड एरिना बिगर एक्सपोजर अनि फेरि मलाई चाहिँ आई हेभ अलवेज लभ टु टक दिस वाज समथिङ इनसाइड माई प्यासन यस्तो पनि होइन कि मैले काम पाइरहेको छु अनि म गरिरहेको छु पनि होइन कि मलाई आउने नै काम हो कि म इच्छुक हुने नै काम बस स्पोर्ट्स चाहिँ मेरो फिल्ड हो कि होइन भन्ने कुरा चाहिँ मलाई कन्फ्युजन थियो तर फुटबलमा आइसकेपछि चाहिँ टु बी भेरी अनेस्ट आई स्टार्टेड इन्जोइङ इट कबड्डीमा आई टुक इट अलिकति काइन्ड अफ लाइक प्रेसर भयो प्रेसर डिफ्रेन्ट खालको गेम पनि भयो डिफ्रेन्ट गेम भन्दा पनि मेरो फर्स्ट एभर काम थियो इट वाज अ लट अफ प्रुभिङ लाइक भ्यालिडेसन एकदम धेरै खोज्ने कि कस्तो गरे मलाई देखाउनु भन्ने अनि सुन्न पनि पहिला मैले सुने अनि अरूहरूलाई सुनाउने कस्तो पिच आयो कस्तो टोन आयो मैले राम्रो गरेछु कि छैन देयर आर लट अफ भिडियोज त्यहाँको जुन आई वुड मेबी नट वान लुक ब्याक टु होइन हुन्छ नि फर्स्ट टाइमको काम गर्दाखेरिको हुन्छ नि त सो त्यस्तो भयो अनि अनेस्टली भन्यो भने एनएसएल आई इन्जोयड इट आई रियली इन्जोयड इट कज लाइक त्यसमा चाहिँ आई ह्याड फुल फ्रिडम आई वर्क विथ एकदम कम्फर्टेबल टिम थियो मेरो होइन खुसी भनेर उसले चाहिँ सोसियल मिडिया म्यानेज गरिरहेको थियो अनि उसले मलाई भन्थ्यो सो हामी दुईजना रुममेट्स पनि थियौँ सो उसले त्यो एउटा इन्भाइरोमेन्ट पनि मलाई एउटा कम्फर्टेबल इन्भाइरोमेन्ट क्रिएट गरिदिन्थ्यो अनि हाम्रो क्यामेरा पिपलहरू पनि निरज दाई हुनुहुन्थ्यो होइन एडिटिङमा क्रिस थियो अनि हाम्रो अनुप दाई म्यानेजर हुनुहुन्थ्यो सो उहाँहरू मलाई कन्सेप्ट ल्याइदिनुहुन्थ्यो अनि त्यसपछि चाहिँ मैले चाहिँ त्यसलाई त्यो मलाई प्र्याक्टिस पनि एकदम राम्रो भयो म कन्फिडेन्ट पनि भयो कि मैले तरिका जाने नि त अनि मैले इन्जोय गरेँ कि फुटबल चाहिँ मैले एकदमै इन्जोय गरेँ अनि त्यसपछि फुटबल इन्जोय गरिसकेपछि चाहिँ नाउ आई वाज लाइक इफ आई गेट अनदर अपर्च्युनिटी आई वुड वान वर्क
अब मैले हेर्न थालेँ कि वाट नेक्स्ट अब नाउ द्याट वाज वेन द प्यासन किक्ड इन के स्पोर्ट्समा चाहिँ आज लाइक टकिङ इन फ्रन्ट अफ क्यामेरा टकिङ अबाउट स्पोर्ट्स बिङ प्यासनेट अबाउट समथिङ हुन्छ नि लाइक गेटिङ द इन्फर्मेसन यु टकिङ अबाउट स्ट्याट्स देयर इज ट्याक्टिक्स इन देयर एन्ड मैले अझै पनि आई डोन्ट थिङ्क आइम 100% म अझै पनि आफूलाई 100% कन्सिडर गर्दिनँ अफकोर्स त्यो लेभलमा त म पुगिसकेँ होइन तर अझै पनि मैले आफूलाई 100% चाहिँ भन्दिनँ तर आई स्टार्टेड लर्निङ नयाँ कुरा सिक्दै गएपछि त्यो लत लाग्दै जान्छ नि त त्यो कुराको सो मैले त आज यो भन्न सिकेँ मैले त्यो भन्न सिकेँ यो गेम यस्तो भएर सोध्ने क्या मलाई साथमा यो यसले यसरी पास गर्यो भने किनकि त ल्याङ्ग्वेजको टर्म पनि फरक हुन्छ नि फरक हुन्छ त एभ्री गेममा या फुटबलिङ टर्म्सहरू एकदमै एडभान्स फुटबलिङ टर्म्सहरू हुन्छ अनि म चाहिँ सोध्ने क्युरियस हुने क्या म सोध्ने कि यसलाई यस्तो भन्छ यसलाई त्यस्तो भन्छ भनेर सो त्यसपछि चाहिँ मलाई इन्ट्रेस्ट बस्यो होइन तर स्टिल सर्टेनिटी चाहिँ थाहा थिएन कि मलाई सो आई वेन्ट ब्याक टु कर्पोरेट Okay. कहानीमा क्लाइम्याक्स कहानीमा ट्विस्ट सो आई वेन्ट ब्याक टु कर्पोरेट कज आई डिन्ट नो आई थट द्याट दिस वाज नट समथिङ द्याट आई कुड डु फुल टाइम सस्टेनेबिलिटी पनि छैन जस्तो नि भयो होला सस्टेनेबिलिटी मलाई आफूमाथि कन्फिडेन्स थिएन भनौँ न कि यही फिल गरेरै मैले लाइफै सस्टेन गर्न सक्छु होला त भनेर मलाई लागेको थिएन विदिन 2 months आई गट अनदर कल सो वेन आई गट अनदर कल आई थिङ्क त्यो एक्सटर्नल जब अघि हामी कन्फिडेन्सको कुरा गरेको थियौँ नि द्याट वाज द पोइन्ट द्याट आई हिट द्याट पोइन्ट अफ भ्यालिडेसन द्याट आई एम निडेड इफ आई वाज नट निडेड भने आई वुड नट हेभ रिसिभ त्यो थर्ड कल के So people are seeing the way I'm working. I'm doing something right. That's why I'm getting calls. Yeah. So when I got the third call, it was a clear-cut sign for me that I belong in this field. I need to work. I need to like really polish myself. I need to groom myself because I'm made for this. If I was not made for this, people would not have come looking for me. And I enjoy it. हाइन्डसाइटमा आई इन्जोय इट के मलाई रमाइलो लाग्छ कि यो काम क्यामेरा अगाडि बोल्ने त्यो इन्फर्मेसन दिने प्लेयर्सहरूसँग इन्टरेक्ट गर्ने के भइरहेछ त्यो कुरा गर्ने मैले के राम्रो कुरा गरेँ मैले नयाँ कुरा गरेँ भने मलाई त्यो सेन्स अफ सेटिस्फ्याक्सन फिल हुन्छ क्या त्यो इन्टरभ्यू पछि मैले नयाँ कुरा खोजेर ल्याउन सकेँ मैले होमवर्क राम्रोसँग गरेर गएँ अनि मैले राम्रोसँग प्रेजेन्ट गरेँ भने मलाई त्यो सेन्स अफ सेटिस्फ्याक्सन फिल हुन्छ भने चाहिँ इट्स गिभिङ किक to me out of life. So it's something that I want to do. So after I think 6 months जतिपछि I left the corporate job and I was like okay I'm doing fully I'm dedicating myself त्यो चाहिन्छ नि त एउटा भ्यालिडेसन भनौँ न सो त्यो भ्यालिडेसन पाइसकेपछि इट वाज एनपिएल आई डिड एनपिएल अनि त्यसपछि आई वर्क एज अ ब्रडकास्टमा मैले काम गरेँ अस्ति नेसनल लिगको लागि त्यसपछि रुटिन अफ नेपाल बन्दसँग मैले फुटसल इभेन्टमा काम गरेँ त्यसबाहेक मैले ब्रान्ड्सहरूसँग अहिले म रेड बुलसँग एसोसिएटेड छु फर द वर्ल्ड कप आइएम द डिजिटल फेस अनि एभर आफ्टर भनेर देयर इज अ क्लोथिङ ब्रान्ड सो आइम लाइक वर्किङ विथ ब्रान्ड्स पनि अन द हाइट साइड म ब्रान्ड्सहरूसँग पनि काम गरिरहेको छु अनि सो यु आर प्रेजेन्टिङ एभ्रिवेयर I'm trying to be I'm trying to learn as much as possible. I'm trying exploring my ways into fields जहाँ चाहिँ मैले जति म सिक्न जति सक्छु त्यो टाइममा म खोजी सिक्छु म गर्छु नि त भनेर जान्छु कि म वेट गर्दिनँ कि कसैले मलाई गर न त भन्नु म गर्छु म गर्दा हुन्छ म गर्छु नि त भनेर जान्छु कि म चाहिँ सिक्ने फेजमा छु कि अहिले चाहिँ म सिक्न बढी इच्छुक छु कि अनि सो द्याट्स हाउ आई गट इन टु स्पोर्ट्स. इट वाज अ लङ स्टोरी बट या द्याट्स इन्ट्रेस्टिङ किनभने ब्याक एन्ड फोर्थ गरेर आउने बाटो त्यहीँ आइपुग्यो भने चाहिँ इट्स मेन्ट फर यु मेबी त्यही त त्यो एउटा लाइभ स्पोर्ट्सको प्रेजेन्टर हुँदै गर्दाखेरि चाहिँ के कुरा चाहिँ प्रिपरेसन गर्नुपर्ने छ खासमा Okay, it's very challenging. It's not as easy as it seems, especially if you're not someone who's watched sports from your childhood. Because बच्चैदेखि स्पोर्ट्स हेर्ने मान्छेको दे हेभ त्यो टङ भन्छु क्या म चाहिँ दे स्पिक ल्याङ्ग्वेज स्पोर्टिङ ल्याङ्ग्वेज बोल्छ कि हामीलाई के हुन्छ वी निड टु इन्स्टल द्याट स्पोर्टिङ ल्याङ्ग्वेज सो इट्स अ होमवर्क द्याट एभ्री सिङ्गल डे वी निड अपरेटिङ सिस्टममै छैन एक्ज्याक्टली अनि जति हामी सेट प्रिपेयर गरेर गएको हुन्छौँ होइन त्यति नै हामी गर्न सक्छौँ त्यस बाहेक जम्प गर्नलाई कन्फिडेन्स आउँदैन कि फर्स्टमा गर्दाखेरि चाहिँ अब लाइभ सुरु भइसक्यो भनिसकेपछि यो लाइभ देयर इज नो कट देयर इज नो मेरो यो काटिदिनु ल मेरो यो हटाइदिनु ल देयर इज नथिङ लाइक भयो फिनिस इट्स गन पिपल हेभ अलरेडी वाच इट्स इन पास्ट भइसक्छ कि यु मेक अ मिस्टेक यु मेड अ मिस्टेक भइसक्छ क्या त्यो सो त्यो क्विक ट्रान्जेक्सनमा चाहिँ आफूलाई एडप्ट गर्न कन्भर्सेसनको फ्लो मेन्टेन गर्न कन्भर्सेसन ट्रान्जेक्सन गर्न अनि इट्स सेट द्याट वेन युआर स्पेसली कमेन्ट्रीमा भनिन्छ यो चाहिँ मलाई एकजना कमेन्टेटरले भन्नुभएको थियो यो चाहिँ कि दुईवटा मान्छे चाहिँ सँगै बोलियो भने चाहिँ द्याट्स एन ब्लन्डर के
होइन अब प्रेजेन्टिङमा पनि त्यो कता कता लाग्यो हुन्छ ठोकिन सक्छ नि त एक्ज्याक्टली सो प्रेजेन्टिङमा चाहिँ स्पेसली तपाईँहरूको त्यति धेरै हार्ड एन्ड फास्ट त्यस्तो रुल त हुँदैन कमेन्ट्रीमा जस्तो दुईजना एकैपटक नबोल्ने भन्ने त हुँदैन कज फ्लोमा गइरहेको हुन्छ नि त टर्न वाइज बोलिरहेको हुन्छ बट लाइक कसलाई कसरी टर्न दिने बिकज वेन युर अ प्रेजेन्टर यु टेक द कन्ट्रोल तिमीले एउटा टपिक निकाल्छौ तिमीले आफ्नो ओपिनियन भन्छौ एन्ड यु मेक द गेस्ट कम्फर्टेबल सो द्याट दे डिस्कस इट एन्ड दे गिभ द्याट इन्साइट द्याट अडियन्स निड फ्रम यु सो त्यही कारणले गर्दा चाहिँ लाइफ चाहिँ च्यालेन्जिङ हुन्छ यु हेभ टु बी प्रिपेयर फर लाइक प्लान ए प्लान बी प्लान सी प्लान ए म यो कुरा गर्छु उहाँसँग कुरा गर्छु यो कुरा निकाल्छु अब यो सकेर मेरो टाइम बढी भयो टाइम कम भयो को हिसाबमा म कसरी एडजस्ट गर्छु ग्याप फिलर्सहरू के हुनसक्छ र एक्स्ट्रा मैले यो क्लबको बारेमा प्लेयर्सको बारेमा के नलेज लिएर जान सक्छु विच विल हेल्प मी कसैले केही भन्नुभयो भने क्रस क्वेसन गर्नको लागि पनि र कहिलेकाहीँ केही ग्याप छ भने त्यो फिल पनि हुनु पऱ्यो अब मैले टपक्क यति प्रिपेयर गरेर गएको छु त्यहाँ मलाई लाइभै अफ गर्ने बेलै भएको छैन अरे कस्तो पनि हुन्छ भने बसेर त भएन एक्ज्याक्टली वेन यु कट मेरो पार्ट एन्ड वी आर लाइक ओके नाउ लेट्स प्यान टु द यु आइ एम पासिङ दिस टु द कमेन्ट्री भनिसकेपछि इफ देयर इज अ ह्युज ग्याप अडियन्स विल स्टार्ट के भयो कता के बिग्रियो किन आएन टेक्निकल ग्लिच हो भनेर मान्छेहरूले अब त्यो गर्न थाल्छ नि त सो त्यो ग्याप पनि एकदम मिठो ग्याप हुनुपर्छ क्या त्यो दुइटाको बिचमा सो त्यसरी अब तिमीलाई कहिले काहीँ बस्दिन पर्न सक्छ इङ्गेज भएर कतै टेक्निकल इरर भएर ग्राउन्डमा टाइम लाग्यो भने तिमीले नै गरेको तिमीलाई अर्को स्टप गर भनेर क्यु नआउँदासम्म गर्न पर्न सक्छ कहिले काहीँ तिमी बडी प्रिपेयर गर्छौ तर तिमीसँग त्यति टाइमै हुँदैन अब तिमीले बिचमा अब बोलिराख्नु भएको छ गेस्ट अझै टुङ्गाइदियो अब बेला भइसक्यो भने यु हेभ टु लाइक एन्ड इट त्यसरी मतलब यु हेभ टु के अरे हम्बल्ली एन्ड इट अब कसरी यसलाई कन्क्लुजनतिर ल्याउने त होइन मिड कन्भर्सेसनबाट मैले नै के प्रिपेयर गरेर हुनसक्छ सो यसलाई कन्क्लुड गरेर कसरी त्यो एउटा फ्लोको कुरा हो कि लाइफमा चाहिँ इट्स मोर अबाउट फ्लो अब तपाईँले अब यसमा काम गर्नुभएको त निकै भयो होइन एज अ प्रेजेन्टर अहिले हेर्दै गर्दा किनभने अहिले त विभिन्न खालको स्पोर्ट्सहरू इमर्जिङ भइरहेको पनि छ अनि अहिले बुम पनि भइरहेको छ अनि यो हेर्दै गर्दाखेरि फ्युचर कस्तो देखिरहनु भएको छ त Do you think you will be working in the same field for longer period of time or you are thinking about फेरि अघि भने जस्तै कर्पोरेट रोल पढ्नेसँगै I don't think I'm going back to corporate as of now ए गाइस भोलिको दिनमा म गएँ भने you never know I think अहिलेसम्म I have done हजुरले भने जस्तै कि I have done stuff that life has offered to me के I'm very grateful about that होइन आई थिङ्क यो धेरै पाथहरू म त अभियसली मेरो आफ्नो चोइसेसहरू चाहिँ मैले मेक गरेँ बट इट वाज काइन्ड अफ देयर एन्ड आई चोज द्याट अपर्च्युनिटी सो यु नेभर नो वाट लाइफ इज गर्न थ्रो टु मी नेक्स्ट अभियसली अहिलेसम्म आई एम डुइङ गुड इन स्पोर्ट्स लाइक आई थिङ्क मैले राम्रो गर्न खोज्दैछु अब पहिला जब म डिजिटल प्रेजेन्टरको रूपमा इन्ट्री गरेको थिएँ ब्रडकास्ट पुग्नु नै मेरो एन्ड गोल जस्तो खालको थियो कि ओहो ब्रडकास्ट टिभी प्रेजेन्टिङ लाइभ गर्न पाएँ त भनेर अब एउटा टुर्नामेन्ट मैले आई हेभ नट डन म एकदम यो इन्डस्ट्रीमा आइएम भेरी न्यू एन्ड आई निड माई मेन्टर्सहरू अलिकति एक्सपिरियन्स मान्छेहरूसँग गर्न चाहन्छु म ताकि अझै मैले सिक्न पाऊँ होइन अझै बिग इभेन्ट्सहरू मैले अझै लाइभ प्रेजेन्टिङ गर्न चाहन्छु ताकि आई नो म अझै कन्फिडेन्ट हुँदै जाऊँ होइन अभियसली पहिलाको म जस्तो स्टार्टिङ फेजमा थियो त्योभन्दा म बेटर फेजमा आइसकेँ बट आई डोन्ट थिङ्क आइ एम स्टिल येट एज पलिस्ड के लाइफको लागि तिमी जति प्रिपेयर हुनुपर्छ बिकज लाइफ इज द मोस्ट डिफिकल्ट थिङ एभर होइन जे पनि हुनसक्छ कि इट्स लाइक जे पनि हुनसक्छ यु हेभ बी प्रिपेयर फर एभ्रिथिङ सो आई डोन्ट थिङ्क म त्यो लेभलमा ग्रुम्ड छु सो आई वुड वान वर्क मोर यसरी वर्क मोर यता फोकस मोर लाइक पलिस माइसेल्फ मोर बी सम वान द्याट अदिति नै चाहियो हामीलाई यसको लागि यो इभेन्टलाई चाहिँ अदिति ठिक हुन्छ भन्ने जतिको बनौँ भन्ने चाहिँ म चाहिँ कोसिस गरिरहेको छु बट ह्याभिङ सेड द्याट म चाहिँ लाइफले मसम्म थ्रो गरेको सबै अपर्च्युनिटिजहरू चाहिँ म ग्राब गर्छु क्या त्यो चाहिँ सो त्यो गर्दाखेरि चाहिँ मलाई त्यसले कता लैजान्छ भन्ने कुराको चाहिँ मैले हजुरलाई ठ्याक्क आज आई डोन्ट थिङ्क आइम इन द्याट प्लेस कि म भन्न सक्छु मेबी आफ्टर 2 years 3 years I can exactly tell you what my after that 5 years vision would be. What's your instinct it's saying? I'm loving sports. I'm enjoying sports. I think I'm doing good in sports and I want to stick to sports. But I'm not saying no to any other events or any other sides of the world, any other brands or equally more fashion तिर पनि inclined छु म formals brands or पनि काम गरिरहेको छु अनि like I'm saying yes to everything that comes inside my forte which is speaking in front of camera.
मैले चाहिँ मेरो 40लाई चाहिँ अहिले मैले अभियसली मैले काम धेरै स्पोर्ट्समा गरेको छु, तर मेरो 40लाई मैले समराइज गर्नु पऱ्यो भने चाहिँ आई वान्ट लाइक स्पिक मोर in front of camera, speak more in a polished way, speak more in a हाउ good पोलिस यु expressive वान way. बी अझै धेरै polished ओके one. अब यसमा चाहिँ के छ भन्दाखेरि अब स्पोर्ट्समा स्पेसल्ली इफ यु आर बिङ अ प्रेजेन्टर त्यो बेलामा चाहिँ कम्युनिकेसन स्किल्स बढी म्याटर गर्छ या स्पोर्ट्सको नलेज चाहिँ बढी म्याटर गर्छ इफ यु हेभ टु गिभ अ वेटेज टु वान अफ दि स्किल्स I think you the एकदमै balance of both हो. If you want to be perfect, you need balance of both. Because you don't want to go talk, ramble and make no sense. के Because audienceले तिमीलाई पो इफ तिमीले बोल्नेलाई काम जसरी लिन्छौ भने तिमीले त्यो काम सकाइदिएको भयो तर अडियन्सले तिमी बोलेकोबाट के लियो त भन्दा केही पनि नै कस्तो भूमिका बाँधेको धेरै भयो नि त अनि अब तिमीसँग नलेज छ तिमी एकदम नलेजको एउटा पिटारा भएर बसेको छौ तर तिमीले आफ्नो अडियन्ससँग त्यो कम्युनिकेटै गर्न सकेनौ तिमीले एक्सप्रेसै गर्न सकेनौ तिमीले बुझाउनै सकेनौ तिमीले के भन्न खोजेको भन्नै सकेनौ अडियन्सले बुझ्दै बुझेन भने वाट द पोइन्ट अफ यु स्पिकिङ होइन सो त्यो दुइटा ह्यान्ड इन ह्यान्ड जान्छ कि आई थिङ्क यु निड टु ह्याभ अ भेरी पर्फेक्ट वे अफ प्रेजेन्टिङ योर नलेज योर कन्टेन्ट चाहिँ हुनैपर्छ कन्टेन्ट बिना बोल्नुभन्दा चाहिँ नबोल्नु नै ठिक हो तर कन्टेन्टलाई पनि राइट वेमा डेलिभर गर्नु चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ कि बिकज इफ तिमीले रङ वेमा डेलिभर गर्यो भने त्यसले सेन्सै मेक गर्दैन कि अडियन्सलाई वाट आर दे लिसनिङ टु भन्दा केही पनि नै अब किनभने अब जस्तै लाइभमा कोही प्रेजेन्टर भइरहेछ होइन अर युआर बिङ अब युआर लाइभ एन्ड युआर डुइङ अ प्रेजेन्टिङ जब भनौँ अथवा युआर बिङ अ प्रेजेन्टर त्यो बेलामा अनएक्सपेक्टेड कुरा भयो अथवा चाहिँ अनवान्टेड सिचुएसन भयो भने त्यो बेलामा त कन्फिडेन्स जाने चान्स हुन्छ नि त सो हाउ डु यु किप युर सेल्फ कन्फिडेन्ट एट द्याट भेरी मोमेन्ट You smile. ओके Yeah, you smile and you continue speaking. You smile and you continue speaking. अरू केही हुनै सक्दैन I'll tell you one of the mistakes that I did के त्यहाँ लाइभमा चाहिँ मैले चाहिँ आई थिङ्क कसलाई एकजनालाई चाहिँ इन्फर्मेसन लिक दिन लगाएको थिएँ क्रस चेकिङ इज भेरी इम्पोर्टेन्ट होइन एकदमै अर्जेन्सी भयो नभए भने म चाहिँ त्यसै क्रस चेक नगरिकन कहिले पनि जाने मान्छे होइन सो लाइभ अन भयो सबै भयो उनीहरूले चाहिँ त्यो म्याचेसको चाहिँ हामीले अर्कै डेस्टिन नाम दिएको थियौँ कि सो आई न्यू द क्लब्स मलाई थाहा थियो तर त्यो नाम मलाई थाहा थिएन आई वेन्ट टु पोस्ट म्याच अनि आई सी मलाई थाहा नै छैन कि नाम के हो अनि त्यो पेपरमा लेखेकै छैन क्या त्यो दिने मान्छेले चाहिँ मलाई हाफ इन्फर्मेसन मात्रै दिनुभयो वी आर अन लाइभ एन्ड अब अलरेडी अटर्ड एउटा त्यो सेन्टेन्स चाहिँ मैले नभने अब मैले त्यो सेन्टेन्स चाहिँ भनिदिनु थिएँ कसैले थाहा नै मैले त्यो सेन्टेन्सको बिचमा आइसकेँ मसँग आधा इन्फर्मेसन छैन क्या एन्ड देन आई स्माइल्ड एन्ड देन आई रिपिटेड द सेन्टेन्स एन्ड देन गेभ इट अ डिफ्रेन्ट कन्क्लुजन ओके एन्ड देन द्याट एन्डेड अनि मलाई चाहिँ आई थट द्याट वाज द बिगेस्ट ब्लन्डर आई मेड म तुरुन्त त्यो सक्ने बित्तिकै आई वेन्ट ब्याक टु द लाइभ एन्ड आई चेक्ड अनि त्यति बिगर ग्लिच पनि देखेको थिएन क्या I said it, there was a few seconds of pause and then I said the same sentence and it was fine. So, मिसह्याप्सहरू त हुन्छ मिस्टेक्सहरू त हुन्छ त्यसले नै एउटा होस्टको तिमीले जब गर्नलाई तिमी नभए भने त अब माइक अगाडि एक्सपेक्ट गर्नु पर्यो अगाडि नै एक्ज्याक्टली माइक अगाडि त जसले पनि त बोल्छ नि त होइन अब जसले पनि त बोल्दैन होइन आइएम सरी जसले पनि त बोल्दैन तर भन्न खोजेको इफ गिभन अ माइक अनि तिमीलाई एउटा रुमभित्र छोडिदियो अनि तिमी बोल भन्यो अरू तिमीलाई स्क्रिप्ट दियो पढ भन्यो भने त त्यो पढ्दिन त जसले पनि पढिदिन्छ नि त हाम्रो काम एज अ होस्ट एज अ प्रेजेन्टर भनेकै त्यही हो क्या च्यालेन्जिङ सिचुएसन फेस गर्ने अब त्यो त्यस्तो मिसएप भयो भने हाउ डु वी ग्रुम लाइक हाउ डु वी कम आउट अफ इट कसरी निस्किने त्यहाँबाट विदाउट मेकिङ इट सिम लाइक इट वाज त्यो त्यस्तो बिग अफ एन इस्यु बिकज इस्यु त हुन्छ कुनै पनि इभेन्ट 100% फ्ललेस हुँदैन कि तिम्रो हातमै हुँदैन क्या इभेन्ट्सहरू भने तिमी त त्यहाँको मास्टर अफ सेरेमनी हो तिमीले त्यसलाई त्यही हो तिम्रो कामै भनेको त्यही मिसह्याप्स भयो भने तिमीले त्यसलाई ह्यान्डल गरिदिने त्यो चाहिँ चिटिक्क बनाइदिने काम you have to be ready for any kind of situation या अब तपाईँले विभिन्न स्पोर्ट्सहरूमा एज अ होस्ट पनि एज अ प्रेजेन्टर एज अ डिजिटल फेसदेखि लिएर धेरै वेमा चाहिँ काम गर्नुभयो होइन अब यति धेरै स्पोर्ट्सहरूबाट चाहिँ एउटा लेसन्स भनौँ त्यो स्पोर्ट्सको स्पिरिटभन्दा बाहेकको कुरामा चाहिँ अब लाइफ लेसनको एङ्गलबाट अलिकति फिलोसफिकल एङ्गलमा गएँ म होइन त्यसरी हेर्नु पऱ्यो भने चाहिँ वाट डिड यु लर्न फ्रम अल दिस एक्सपिरियन्सेस आई थिङ्क one of the things that I learned is number 1 passion, number 2 discipline,
नम्बर 3 भ्याल्यु अफ टाइम हामीले जब स्पोर्ट्स पर्सन भन्छौँ नि होइन अनि आई डोन्ट थिङ्क कोही पनि मान्छे कर फालेर खेल्छ क्या बुझ्नुभयो नि काम जागिर मान्छेले कर फालेर खान्छ नि त त्यो 9 to त्यो भने 5 त्यो भने के हो? भनेको 9 to 5 बस्ने मान्छेहरू 100% मान्छेहरू प्यासनेट हुँदैन के उम्, पढेर गरेको हुन्छ क्या हुन्छ नि अब पढि आयो मैले गरेँ गर्नुपर्छ भनेर। गर्नुपर्छ भनेर गरेको हुन्छ स्पोर्ट्समा हेर्नुभयो भने हजुरले द्याट पर्सेन्ट इज लाइक उल्टा के ओन्ली 1% अफ स्पोर्ट्सम्यान होला जसले चाहिँ ल अब मैले खेल्नै आई निड पर्छ टु भनेर भनेर। खेल्ने नभए भने दे क्यान उनीहरूलाई त्यो फिल्डभित्र गएपछि उनीहरूलाई मतलबै हुँदैन कि दे आर लाइक लडेर पनि जसरी पनि म गर्छु दे आर एक्चुली लाइक द लेभल अफ प्यासन द्याट अ स्पोर्ट्स पर्सन ह्याभ फर द स्पोर्ट्स दे प्ले दिल मेक यु फिल लाइक युर प्यासनलेस इन लाइफ के पर्पस हुन्छ कि उनीहरूसँग सो दे लाइक टिच यु के हाउ टु बी प्यासनेट अबाउट थिङ्स यु डु इन लाइफ अर्को भनेको चाहिँ डिसिप्लिन स्पोर्ट्सभित्र चाहिँ इट्स एकदमै डिसिप्लिन हुन्छ के लाइक कोच हामीले बरु आजकलको टिनेजर्सहरूले टिचरलाई त्यति रेस्पेक्ट गर्दैन होला जति बिग बिग नेम्स प्लेयरहरूले आफ्नो कोचलाई रेस्पेक्ट दिनुहुन्छ क्या डिसिप्लिन इट कम्स एकदमै नम्बर 1 हुन्छ क्या डिसिप्लिन द वे यु लाइक द थिङ्स यु कन्ज्युम होइन द वे यु इट तिमी आफ्नो फिटनेस भनेपछि कति डिसिप्लिन छ दे एक दिन जिम मिस गर्नु इज लाइक अ बिग डिल फर स्पोर्ट्स पिपल एउटा डायट स्किप गर्नु एउटा चिट मिल गर्नु इज अ बिग डिल फर स्पोर्ट्स पिपल अनि जुन हिसाबले उनीहरूले त्यो रिजिडनेस त्यो डिसिप्लिन फलो गर्छ फर इयर्स एन्ड इयर्स एन्ड इयर्स एन्ड इयर्स एन्ड ह्याप्पिली एन्ड दे आर कमिटेड टु इट आई थिङ्क त्यो कमिटमेन्ट इज समथिङ वी क्यान लर्न एन्ड थर्ड भनेको चाहिँ टाइम टाइम चाहिँ स्पोर्ट्समा यस्तो हुँदैन म 9 बजे ट्रेनिङ सुरु हुन्छ भने चाहिँ 9:15 गयो भने युआर आउट आउट गरिदिन्छ। आउट त्यो 9:15 देयर इज नो स्कोप फर 9:15 9 बजे कोचले सुरु हुन्छ भनेपछि everybody is there by 8:45 even the अल्छिएस्ट स्पोर्ट्स पर्सन इज देयर बाई 8:45 दे रिस्पेक्ट के आफ्नो रिस्पेक्ट दिन्छ कि आफ्नो कामलाई चाहिँ उनीहरूलाई माया हुन्छ कि आफ्नो आफ्नो कामसँग दे टेक इट रियली सिरियसली नो बडी टेक्स इट हावामा दे रियली टेक इट एकदम भ्यालुएबल हुन्छ कि एउटा एथलिटको लागि उसले खेल्ने स्पोर्ट्स चाहिँ द अमाउन्ट अफ रिस्पेक्ट एउटा एथलिटले आफूले खेलेको स्पोर्ट्स त्यो माया दिन्छ नि होइन त्यो चाहिँ जागिरहरूमा देखिँदैन के जागिरहरूमा आफ्नो क्राफ्टलाई चाहिँ उनीहरूले एकदम माया गर्छ के त्यो दे टेक इट भेरी इट्स अ भेरी बिग डिल फर देम अनि उनीहरू सबलाई जति नै अनसिरियस मोस्ट हावा स्पोर्ट्स पर्सन पनि इज देयर बाई 8:45 सो आई थिङ्क दोज आर द विच वी डोन्ट एक्सपेक्ट यो इनसाइडर्स जस्तै भयो कि वी डोन्ट एक्सपेक्ट द्याट लाइक जब हामीले स्पोर्ट्सम्यानको हेर्छौँ नि आई वी थिङ्क द्याट दे आर सो नट डिसिप्लिन होइन दे डोन्ट केयर एकदम केयर फ्री हुन्छ रेगुलर लाइफमा अरू कुराहरूको बारेमा केयर फ्री हुनसक्छ होइन नट डिसिप्लिन हुनसक्छ स्टिल अझै खानाहरूको बारेमा कन्सियस हुनै पर्यो। हुनै पर्यो सो उनीहरू चाहिँ एकदमै त्यो इन्जुरिजहरूमा लिएर दे आर भेरी सिरियस अबाउट द्याट होइन त्यो एकदम जस उनीहरूले आफ्नो क्राफ्टलाई चाहिँ एकदम माया गर्न सिकाउँछ क्या द्याट्स अ ब्युटिफुल लेसन। अब कोही मान्छे तपाईँ जसरी स्पोर्ट्सको प्रेजेन्टर बन्न चाहन्छ अथवा मिडिया पर्सन बन्न चाहन्छ अथवा फेस अफ द्याट पर्टिकुलर स्पोर्ट बन्न चाहन्छ भने चाहिँ स्पेसली युथहरू नै होइन कसैले सुरु गर्न चाहन्छ भने चाहिँ 1 2 3 गरेर सर्टेन क्वालिटिज चाहिन्छ भने नि के हुनसक्छ त्यो? आई थिङ्क यु हेभ टु बी भेरी एड्याप्टेबल लाइक सिचुएसन्सहरूमा यु विल बी थ्रोन इन्टु सिचुएसन्स होइन and you have to adjust accordingly nothing is gonna come to your plate you have to go to the plate जस्तो खालको हुन्छ कि किन भन्दाखेरि चाहिँ एउटा स्पोर्ट्सको क्लबकै कुरा गर्छु म क्लब लेभलबाट कुरा गरौँ एउटा स्पोर्ट्सको क्लबभित्र चाहिँ सबैजनामा एकदमै रेस्पोन्सिबिलिटिजहरू छ कोही पनि त्यहाँ फ्री हुँदैन क्या तिमीलाई हेर्नलाई तिमीले आफ्नो रेस्पोन्सिबिलिटी आफ्नो क्राफ्टको रेस्पोन्सिबिलिटी आफै लिनुपर्छ एभ्रिबडी इज फोकस्ड अन रिजल्ट दे विल डेफिनेटली हेल्प यु तिम्रो प्रोसेसमा तिमीलाई केही सजेसन चाहियो दिल गिभ यु द सजेसन बट इफ तिमी एक्सपेक्ट गर्छौ कि तिमी यसरी आनन्दले बस्छौ अनि मलाई यस्तो हुन्छ उस्तो हुन्छ हुँदैन यु हेभ टु बी भेरी एडजस्टिङ टु द सिचुएसन त्यहाँ ठाउँको एकदम बिग पर्सनालिटी आइदिन सक्नुहुन्छ अनि यु हेभ टु टेक इन्टरभ्युज बाइट अब म त प्रिपेयर्डै थिइनँ अब आउनुहुन्छ भनेर त म घरबाट रिसर्च गरेर जान्थेँ नो यु गुगल इट त्यो मान्छे को हो उहाँको ब्याकग्राउन्ड के हो उहाँले के गर्नुहुन्छ त्यही अनुसारले ड्राफ्ट द क्वेसन अन स्पट एन्ड मेक द गेस्ट कम्फर्टेबल गो कनेक्ट टु द गेस्ट आस्क देम इफ दे आर कम्फर्टेबल गिभिङ यु बाइट अर टकिङ टु यु एन्ड देन यु टेक द बाइट एन्ड देन यु गिभ द्याट टु द क्लब
सो तिमीलाई त्यो अन स्पट अनकम्फर्टेबल सिचुएसन्सहरूमा अब प्लेयरैहरूसँग पनि होइन, मैले काम गरेको टचवुड वान्स अगेन मैले काम गरेको प्लेयर्सहरू चाहिँ वी हेभ द्याट, दे हेभ क्रिएटेड द्याट भेरी नाइस इन्भाइरोमेन्ट जहाँ चाहिँ आइएम भेरी कम्फर्टेबल गोइङ टु अप्रोचिङ अ प्लेयर, अनि त्यसपछि बोल्दाखेरि चाहिँ उहाँहरूले चाहिँ मलाई एकदम बहिनी जस्तै खालको फिलिङ त्यो दिनुहुन्छ। सो आइम अल्सो कम्फर्टेबल, दाइ मैले क्वेसन सोद्धा हुन्छ, दाइ तपाईँको बाइट लिँदा हुन्छ भनेर भन्न मलाई कम्फर्टेबल भयो नि त। तर सबै प्लेयर्सहरू अप्रोचेबल पनि हुँदैन के। सो कसरी तिमीले कन्भिन्स गर्छौ अगाडिको मान्छेलाई, कन्भिन्सिङ स्किल्स एकदम चाहिन्छ कि तिमीलाई, कम्युनिकेसन स्किल्स चाहिन्छ कि कसरी तिमीले कन्भिन्स गर्छौ। किन भन्दाखेरि चाहिँ ब्रान्ड्स अब जस्तो कि अब तिमी एउटा क्लबमा छौ, त्यो क्लबलाई ब्रान्ड्सले स्पोन्सर गरे हुन्छ, ब्रान्डले तिमीलाई भन्छ नि त यो मान्छेबाट कन्टेन्ट चाहियो भनेर, तिमीले गएर उहाँ प्लेयरलाई कन्भिन्स गरेर मलाई पर्टिकुलर फेरि ब्रान्डले भनेको पनि हुन्छ हामीलाई यस्तो यस्तो कन्टेन्ट चाहियो भनेर, अब यु हेभ टु कन्भिन्स द पर्सन टु मेबी इभन डान्स अन अ सङ, you have to go convince a player to even dance on a song and give it to the brand, and it's not easy बिकज उनीहरूको एउटा स्केड्युल हुन्छ, कोचले उहाँहरूलाई एउटा मात्र टाइम फ्री छोडेको हुन्छ। सो त्यो सबैमा तिमीलेमा चाहिँ एउटा कम्युनिकेसन स्किल पनि हुनुपर्छ होइन। थर्ड थिङ त यु सुड बी गुड इन फ्रन्ट अफ क्यामेरा, बिकज आई थिङ्क अब ग्रुमिङको टाइम हुन्छ, ग्रुमिङ नगर्ने होइन, मैले पनि एकदम बेसिक लेभलबाट सुरु गरेको थिएँ, तर एउटा सर्टेन थोरै केही क्वालिटिज चाहिँ देखिसकेको हुनुपर्छ क्या त्यो लेभलमा आइसकेपछि। बिकज इफ तिमीले एउटा इभेन्ट ओर एउटा टुर्नामेन्टमा ठिकै गऱ्यो भने चाहिँ अर्को पटक तिमीलाई नेक्स्ट बिग अपर्च्युनिटिज आउन गाह्रो हुन्छ क्या, एन्ड देन यु स्टार्ट फिलिङ स्टक एन्ड यु फिल लाइक ओके दिस इज नट फर मी, एन्ड देन यु गो योर वे। सो अलरेडी त्यो थोरै केही चाहिँ ग्रुम तिमी हुनुपर्छ, यस्तो भनेको होइन कि तिमी त्यो होइन, तर पर्फेक्ट हुनु पर्दैन, तर तिमीमा अलिकति केही क्वालिटिज चाहिँ भइसकेको हुनुपर्छ। एटलिस्ट लाइक बी कम्फर्टेबल इन फ्रन्ट अफ क्यामेरा, बी कम्फर्टेबल विथ स्पिकिङ। अब एकदमै बोल्नै नै नसक्ने, क्यामेरै हेर्न नसक्ने मान्छेलाई त अब डाइरेक्ट काममा लगाएर त अब भोइस ओभर गरेर राख्नुपर्छ। एक्ज्याक्टली, त्यो त बर्डनै हुन्छ नि त क्लबलाई पनि, अब उसले कसरी गर्ने भन्ने हुन्छ नि त। अब चाहिँ एकदम धेरै प्रोफेसनल कुरा भयो होइन, लेट्स कम ब्याक टु लाइफ, बिकज एट द एन्ड अफ द डे दिस इज द लाइफ वी आर लिभिङ होइन। करियर बाहेक चाहिँ कुनै पनि मान्छे हुएभर दे आर हुन्छ नि, कसैले जब गरेर होला, कसैले सिनेमा खेलेर होला होइन, विभिन्न खालको काम गरेर होला, तर लाइफमा चाहिँ अरू मिनिङफुल कुराहरू चाहिँ के हुनुपर्दो रहेछ? मैले त त्यही अघि भनेको कुरासँग म रिलाइ गर्छु, सेल्फ टाइम हुन्छ नि, लिभिङ इन रियालिटी के, नट जस्ट रनिङ बिहाइन्ड। ठिक छ तिमी एउटा कुरामा प्यासनेट हुनु एकदम राम्रो हो के। आई वाज डुइङ एउटा म वर्क स्पेसमा थिएँ कि, अनि देयर आई मेट अ पर्सन हु इज यङ्गर टु मी, बट ऊ चाहिँ लगभग उसले लिड जस्तै गर्थ्यो कि त्यहाँ, अनि ऊ चाहिँ एकदमै प्यासनेट अबाउट द क्राफ्ट, अनि छुट्टीमा पनि ऊ अफिसै आउने होइन, जतिखेर पनि अफिसमै बस्ने, दसैँमा पनि अफिसमै आउने। उसको त्यो जति पनि छुट्टी दिएको हुन्छ नि, त्यो के लिभ भन्छ नि, लाइक सिक लिभ्सहरू दिएको हुन्छ नि, पेड लिभ्सहरू, त्यसको पैसै उसलाई फिर्ता आउने कि। आई डोन्ट थिङ्क उसले कतिवटा एक दिन पनि छुट्टी नै चाहिँदैन कि उसलाई। अनि म चाहिँ त्यो भन्छु, तिमी के को पछाडि भागिरहेछौ भन्ने कुरा थाहा हुनु पऱ्यो क्या, त्यस्तरी भागेर पनि हुँदैन जस्तो लाग्छ क्या मलाई। उसलाई सेन्स अफ सेटिस्फ्याक्सन होला होइन, उसलाई त्यो राति सुत्दाखेरि उसलाई मन आनन्द भइरह होला, उसलाई मैले गरेको छु भनेर। तर लास्टमा 10 years डाउन द रोड, 12 years डाउन द रोड, वेन यु लुक ब्याक यु विल हेभ नथिङ टु लुक ब्याक के। डोन्ट, एभ्री सेकेन्ड काउन्ट्स, एभ्री लाइक मिनट इज इम्पोर्टेन्ट। अनि आफूलाई हेरेर मलाई त लाग्छ आजकल त होइन, मान्छेहरूले आफूलाई त टाइमै दिँदैन जस्तो लाग्छ कि मलाई चाहिँ। आफूलाई के मनपर्छ त, म के कुरा इन्जोय गर्छु। अब सोसियल मिडियामा कुनै ट्रेन्ड छ केही इन्जोय गर्नुपर्ने भने, अब जस्तो कि फर इक्जाम्पल हबिजकै कुरा गर्छु ल म, पटरी ट्रेन्ड भयो भने एभ्रिबडी गोज टु पटरी, सबैको हबी पटरी हो, सबैलाई पटरीले थेरापी दियो, सबैजनाको नै जे हो पटरी नै हो। तर have you ever reflected कि if you actually like pottery and is that what actually gives you comfort होइन। अनि सो मैले आफूलाई पनि यो चाहिँ मैले आफूलाई पनि अहिले चाहिँ मैले यो पनि आफूलाई पेडिस्टलमा राखेको छु कि फर सच अ लङ पिरियड इन माई लाइफ आई थिङ्क म पनि बिना रेसको घोडा जसरी म पनि भागेको मात्रै थिएँ जस्तो लाग्छ कि मलाई। अनि अहिले चाहिँ मलाई कस्तो लाग्छ भने टाइम गइरहेछ होइन। सो अलवेज वेन यु डु समथिङ नो लाइक यसले तिमीलाई पर्सनल्ली अन अ भेरी इमोसनल लेभल, अन अ भेरी डेप्थमा चाहिँ के दिइरहेको छ, बरु इङ्गेज इन टु हबिज, त्यो गर के, टेक द्याट ट्रिप। त्यो भन्छ नि त्यो इन्स्टाग्राम पोस्टमा पनि आउँछ नि, टेक द्याट ट्रिप
होइन डु द्याट हबी लाइक मेक द्याट प्लान्स होइन टिक यो बक मेक यो लाइफ लिस्ट के म त मेक यो लाइफ लिस्ट भन्छु होइन मेक यो लाइफ लिस्ट अनि अभियसली देयर इज अलवेज अ चान्स कि तिमी त्यसलाई मोडिफाई गर्न सक्छौ के गर्न सक्छौ बट मिनिङलेसली तिमी बस भागी चाहिँ नराख के भागेपछि तिमी त्यो भाग्यौ भने तिमी कहीँ पनि पुग्दैनौ कि तिम्रो डेस्टिनेसन त हुनु पऱ्यो नि त सो रोक आफूलाई नि एकचोटि सोध कि लाइक वाट एम आई रनिङ फर I think every month or two or every week or two तिमी what am I doing with my life भन्ने तिम्रो एपिसोड हुनुपर्छ जस्तो लाग्छ कि crying or being confused is not always a bad thing के it keeps you grounded it brings you back to the start point जहाँ you can like okay म अलिकति रङ डिरेक्सनमा भागिरहेको रहेछु भनेर थाहा हुन्छ नि त सो आई थिङ्क यु सुड ह्याभ यो वाट एम आई डुइङ विथ माई लाइफ मोमेन्ट्स एन्ड आई थिङ्क मेबी आई सुड इन्भल्भ दिस इन माई मोमेन्ट ह्याभिङ सेट द्याट बी प्यासनेट गो लिभ यर ड्रिम्स गो अर्न मनी बट जस्ट मिनिङलेसली नगर के ह्याभ मिनिङ लाइक होस् न आजको तिम्रो कुराले चाहिँ भोलिको लागि तिम्रो स्टेपिङ स्टोन होस् जस्तो लाग्छ अदितिको लाइफमा चाहिँ अहिले ह्याप्पिनेस र अचिभमेन्ट दुइटाको रिलेसन चाहिँ कस्तो छ अहिले चाहिँ इट्स भेरी ब्यालेन्स्ड आई थिङ्क एउटा के अचिभ भइसकेपछि चाहिँ म खुसी हुन्छु आइ एम एट अ फेज वेयर अफकोर्स आई हेभ अ लट अफ एक्सपेक्टेसन विथ माइसेल्फ सो विच क्यान ब्रिङ मी डाउन ब्याड अब यु नेभर नो होइन अर स्काई रकेट मी हाई अब त्यो थाहा नै छैन अहिलेको लागि चाहिँ मलाई होइन बट वाट एभर म त एकदम खुस मान्छे हो होइन ह्याप्पी गो लकी काइन्ड अफै मान्छे हो म ह्याभिङ सेड द्याट मेरो आफ्नो एपिसोड्सहरू हुन्छ होइन म आफू पनि त्यो कन्फ्युजनको स्टेटमा जान्छु म ओभर थिङ्क गर्छु म इम्पेसेन्ट हुन्छु म पनि एउटा रेगुलर पर्सन फिगरिङ माई लाइफ आउटै हो बट ह्याभिङ सेड म त एकदम सानो सानो कुरामा खुसी पनि भइहाल्छु कि फेरि हाँस्न त मलाई केही चाहिँदै छैन म त हाँसेको सानो सानो कुरामा आइएम लाइक भेरी ह्याप्पी सो वेन देयर इज लाइक स्मल अचिभमेन्ट आई गिभ माइसेल्फ क्रेडिट आई एम ह्याप्पी फर माइसेल्फ आई नेभर मैले चाहिँ यो चाहिँ फेरि मेरो स्कुल कलेजमा त्यो ग्रेडिङ सिस्टम्सहरू हुन्छ नि लाइक एक्जाम रिजल्ट्स भनौँ न त्यहाँदेखि नै मेरो बानी थियो कि इफ मैले पहिलाभन्दा राम्रो गरेको छु तर मेरो अब जति पनि साथीहरू हुन्छ उहरूभन्दा नराम्रो गरेको छु भने आई युज टु फिल बेटर के बिकज मैले चाहिँ अलि अगाडिदेखि नै मलाई मेरो कम्पिटिसन चाहिँ म आफै नै हुन्थेँ कि मलाई चाहिँ पहिलाभन्दा मैले राम्रो गरेको छु भनेपछि म खुसी हुन्छु कि त्यो कुरामा चाहिँ सो आई थिङ्क म चाहिँ आइ एम भेरी लाइक स्मल अचिभमेन्ट्स अल्सो गिभ मी ह्याप्पिनेस एन्ड अझै अ रिजन टु लाइक लुक फरवर्ड इन लाइफ एन्ड अचिभ मोर गो फर एम फर बिगर प्रोजेक्ट कति मान्छेहरू हुनसक्छ जो चाहिँ भनौँ न सेल्फ वर्थ चाहिँ फिल नगरिरहेको हुनसक्छ कि तर तपाईँको यो जर्नीमा अब मिस टिन नेपालदेखि प्रेजेन्टरदेखि डिजिटल मिडियामा आउनुदेखि लिएर बोडकास्टिङसम्मको जर्नीले चाहिँ तपाईँलाई आफ्नो सेल्फ वर्थको बारेमा चाहिँ के सिकायो त आई थिङ्क म पर्सनली कुरा गर्ने भने चाहिँ आई थिङ्क मलाई चाहिँ बच्चैदेखि एज आई सेड आई वाज भेरी एक्टिभ किड के त्यो हात उठाइहाल्ने त्यो गइहाल्ने भनिहाल्ने डिबेटमा बोलिदिइहाल्ने त्यस्तो खालको मान्छे होइन सो मैले चाहिँ आफूलाई एकदम पर्फेक्ट फिल्डमा पाएको छु कि मलाई चाहिँ धेरैजनाहरूले मलाई भन्नुहुन्थ्यो कि स्कुलदेखि नै भन्नुहुन्थ्यो कि तिमी यस्तै फिल्डमा नै बिलङ गर्छौ भनेर भन्नुहुन्थ्यो कि सो त्यही कारणले गर्दाखेरि मेबी राइट फिल्डमा आफूलाई पाएको भएर पनि मलाई मेरो क्राफ्टलाई इम्प्रोभाइज गर्नुपर्छ आई एम वर्दी अफ समथिङ भेरी बिग भन्ने चाहिँ फिल हुन्छ क्या मलाई चाहिँ अभियसली वेन आई डु समथिङ रङ मलाई त्यो सिङ्क हार्ट पनि मेरो सिङ्क हुन्छ ला मैले बिगारेँ भन्ने पनि हुन्छ होइन तर आइ एम भेरी प्राउड अफ द क्राफ्ट द्याट आई ब्रिङ टु द टेबल सो त्यही कारणले गर्दा मेरो डिरेक्सन त छुटिसक्यो नि त सो मैले भनेको मेरो सेल्फ भ्याल्यु एड गर्दै जाने हो कि जति पनि मेरो अचिभमेन्ट्स हुन्छ मेरो सेल्फ भ्याल्यु एड हुँदै जान्छ म अझै कन्फिडेन्ट हुँदै जान्छु म अझै बिगर प्रोजेक्ट्स एम गर्दै जान्छु होइन अनि बिचबिचमा मेरो एपिसोड्सहरू हुन्छ म त्यसलाई फिगर आउट गर्दै आई नेभिगेट थ्रु माई लाइफ बट कहिलेकाहीँ कस्तो हुन्छ नि मान्छेले सेल्फ भ्याल्यु तब रियलाइज गर्दैन जब द्याट पर्सन इज पुट इन टु द रङ स्पट के होइन अब तिम्रो एक्सपर्टिज एउटा छ तिमीले आफूलाई सेल्फ भ्यालिडेसन एउटा फिल्डबाट दिन सक्छौ तिमीलाई सेल्फ सेटिस्फ्याक्सन तिमीलाई सेन्स अफ सेटिस्फ्याक्सन होइन तिमीलाई एउटा काम गरेर मिलिरहेको हुन्छ तर तिमी त्यो काममा नै छैनौ क्या तिमी अर्कै आफू बिलङै नगर्ने काममा गरिरहेछौ भने त्यहाँ पिपल विल लाइक दुईवटा कुरा भनिदिन्छ तिमीलाई भ्याल्यु नै फिल हुँदैन मलाई पनि जबसम्म मैले कर्पोरेट जब गरिरहेको थिएँ देयर वाज अ टाइम वेयर आई युज्ड टु फिल लाइक दिस इज नट वाट आई मेन्ट फर लाइक वाट एम आई डुइङ विथ माई लाइफ भइहालेको थियो कि मलाई लाइक दिस इज नट वाट आई मेन्ट फ्रम लाइक आई डोन्ट थिङ्क मैले के मिनिङ एड गरिरहेको छु मेरो लाइफमा जस्तो फिल भएको थियो कि मलाई अर आइ एम डुइङ समथिङ द्याट इज एडिङ मिनिङ टु माई क्राफ्ट अर लाइक समथिङ द्याट आई वान गेट अ हेड इन लाइफ विथ मलाई यो त मलाई गर्नै छैन होइन अब म के गरिरहेको छु जस्तो हुन्थ्यो कि मलाई सो त्यही कारणले आई थिङ्क सेल्फ भ्याल्यु चाहिँ राइट प्लेसमा नहुनुसँग नि एकदमै डिपेन्ड गर्छ म चाहिँ अहिले आई थिङ्क आइम इन अ गुड प्लेस सेल्फ भ्याल्यु वाइज आई नो माई वर्थ आई एम एभ्री डे वर्किङ
to develop more and more in it. I hope I do good, I hope I do better, but no self pressure पनि. म चाहिँ ठिक्क आफ्नो पेसमा अगाडि बढिरहेको छु. सो यो केसमा म चाहिँ सेफ त्यो स्पेसमा छु. बट पिपल हु आर डिलिङ विथ द थिङ्स, मेबी यु सुड सी वेयर यु आर. मेबी द्याट्स नट समवेयर यु बिलङ. जब पनि मलाई लाग्छ इन्सिक्योरिटी र सेल्फ वर्थको क्वेसन आउँछ, जहिले पनि आफ्नो सर्कल, आफ्नो पोजिसन, म कहाँ उभिरहेको छु त, म राइट ठाउँमा त छु नि भनेर हेर्ने. मेबी त्यो हो क्या तिमीलाई एउटा अलार्मिङ साइन. सो मेबी इफ यु बी वेयर यु बिलङ, people will value you more there. Is there any life lesson or is there any lesson that you learned the hard way? Not really, because कति नै मैले त्यस्तो धेरै एक्सपिरियन्स केही नै छ होइन हार्ड वे. इट्स लाइक जे कुरामा पनि ट्रस्ट युर सेल्फ, बिलिभ इन युर सेल्फ. म चाहिँ त्यही नै भन्छु होइन, बिलिभ इन युर सेल्फ, ट्रस्ट युर सेल्फ, अनि बिलिभ इन द्याट. आइम नट सेङ बिलिभ इन गड, आइम सेङ बिलिभ इन द्याट डिभाइन पावर that is looking after you, giving you the positives. जहिले पनि always focus on the positives, always see half glass full. जे सुकै होस्, जे हुन्छ, मेरो चाहिँ मेरो मोटो इन लाइफ फ्रम अ भेरी लङ टाइम, लाइक अल त्यही कारणले पनि लाइक इट्स भेरी इजियर फर मी कि मलाई मेरो कतिवटा फेलियर मलाई यादै हुँदैन. इट्स लाइक जे हुन्छ राम्रोको लागि. भनेपछि कुनै पनि कुरा हार्ड वेमा सिकिरहेछ भने पनि यु स्टिल फिल कि यो त गुड वेमै गुड वे नै भइरहेको हो, भनेर. यो गुड वे नै हो. केही कुरा तिमीमा आएको छैन, कुनै अपर्च्युनिटी आएको छैन, केही राम्रो अझै बेटर आउनलाई नै नआएको. यो मसँग भएकै छ कि देयर हेज बिन अपर्च्युनिटी एन्ड देन आई हेभ बिन भेरी dicey about it, like, but it was not bad, like it was a good opportunity. And then I holded myself back and even regretted for a week, and second week I got something bigger which was good for me. So मेरो लागि चाहिँ मबाट केही छुट्यो, मबाट केही भएन भने चाहिँ अर्को बेटर कुराले रिप्लेस गरिरहेको छ कि अहिलेसम्मको मेरो लाइफ प्याटर्न. फेरि यो चाहिँ फेरि स्कुलदेखि नै हो कि मेरो लाइफ प्याटर्न. सो मैले चाहिँ के भनेर आफूलाई त्यो गर्छु भन्दा चाहिँ आई बिलिभ इन माइसेल्फ, आइ एम वर्किङ फर गुड. जे हुन्छ राम्रोको लागि हुन्छ, जे हुन्छ लाइफमा सबै राम्रोको लागि हुन्छ भनेपछि चाहिँ, एन्ड द्याट किप्स मी गोइङ फरवर्ड. For a moment, let's be an analytical person. Analytical Aditi. Okay. अहिलेको युथहरूलाई अब्जर्भ गर्दै गर्दाखेरि तपाईँलाई के लाग्छ, उहाँहरूलाई मोटिभेसनको जरुरत छ जस्तो लाग्छ कि सेल्फ अवेरनेसको जरुरत छ जस्तो लाग्छ, स्पेसल्ली अहिलेको टाइममा हेर्दै गर्दा? सेल्फ अवेरनेसको जरुरत छ जस्तो लाग्छ मलाई. किनकि विममै स्कुल सकिन्छ होइन, अनि +2 इज अल्सो अल अबाउट विम. सबैको एउटै कुरा हुन्छ कि विम भन्ने चाहिँ के विम भनेको ट्रेन्ड. लाइफ इज अ ट्रेन्ड फर एभ्रीबडी. इट्स अ ट्रेन्ड होइन, फेज हुन्छ नि. लाइक द्याट गर्ल हुने फेज भयो भने एभ्रीबडी इज द्याट गर्ल, इट गर्ल हुने फेज भयो भने एभ्रीबडी. इट्स अल अबाउट ट्रेन्ड के. सो आई थिङ्क इफ तिमीले ट्रेन्ड, फेरि ट्रेन्डलाई अपनाउनु केही गलत कुरा पनि होइन कि, म पनि गर्छु, तर त्यसमा आफू केही पनि छैन, बस ट्रेन्ड मात्र छ भने त खोक्लो मान्छे भयो नि त. अनि जब त्यो ट्रेन्ड जान्छ त्यसपछि यु स्टार्ट लुजिङ योर्स, अनि अर्को कुरा खोज्छौ कि तिमी कपी गर्नको लागि, अनि त्यो प्याटर्न बन्छ क्या तिम्रो लाइफको. अनि एउटा पोइन्टमा गएर तिमी त्यो कपिङ थिङमा, त्यो अरू लाइक कुरामा आफ्नो आइडेन्टिटी अरू कुराहरूमा पाउनमा यति बिजी हुन्छौ कि तिमीले लाइफमा आफ्नो आइडेन्टिटी नै क्रिएट गर्दैनौ कि. अनि त्यसले के दिन्छ, सेटिस्फ्याक्सनै दिँदैन क्या. त्यस्तो मान्छेहरू चाहिँ लाइफमा ह्याप्पी हुँदैन जस्तो लाग्छ क्या मलाई होइन. तिमीले चाहिँ त्यति तिमीमा आफ्नो सेल्फ अवेरनेस हुनुपर्छ. मलाई के मनपर्छ, मलाई के मन पर्दैन, मेरो बााउन्ड्रिज के हो, मेरो लिमिट्स के हो, म चाहिँ कतिको एक्सप्लोर गर्न चाहन्छु, कतिको चाहिँ मेरो फोर्टे नै होइन, म आई जस्ट लिभ इट होइन. कतिको आई वान्ट बी ओपन टु पिपल, कतिको आई वान्ट पिपल इनसाइड माई लाइफ, कतिको आई डोन्ट वान्ट देम इनसाइड माई लाइफ. सबै कुरा तिमी एउटा आफ्नो एउटा सेल्फ अवेरनेस हुनुपर्छ र त्यसमा अडिक हुनुपर्छ क्या. अब टेबलमा तिमीलाई 5 जनाले एउटा कुरा भनेको छ, तर यु डिफर टु लाइक बिलिभ इन द्याट भने चाहिँ ए होइन त्यही राइट हो भन्नै पर्दैन कि. नो, आई डिफर टु बिलिभ, मलाई चाहिँ यस्तो यस्तो लाग्छ. आइम नट सेङ, or maybe be curious to ask. Exactly, or be curious to ask. होइन, put your unique point. I think अबको एआईको जमानामा if you're not unique or not creative, what are you offering to the world? Because everything else the AI is offering. We don't need stats from people. त्यो घोकेको छ होइन. अब भनेपछि हामीलाई विजय साय चाहिएन.
आई क्यान से एनिथिङ इन द्याट Okay, बट just लाइक joking. एउटा Mhm, कम्पनीकै एस्पेक्टमा पनि होइन अब एआईले नै सबै इन्फर्मेसन दिने भएपछि होइन तपाईँलाई म्यान पावर केमा चाहिन्छ क्रिएटिभ्समा चाहिन्छ नि त क्रिएटिभ्स कहाँबाट आउँछ जब युआर युनिक यु नो वाट भ्याल्यु तिम्रो आफ्नो भ्याल्यु तब डेभलप हुन्छ कि सो सेल्फ अवेरनेसको त अहिलेको जेनेरेसनलाई इन्क्लुडिङ मी माइसेल्फ है आइएम अ वर्क इन प्रोग्रेस त्यसमा मैले रियलाइज गरेको कुरा हो सो म पनि यसलाई एकदमै एक्सनमा ल्याइरहेको छु आई थिङ्क भेरी इम्पोर्टेन्ट it's beautiful. अब चाहिँ हामी अलमोस्ट एन्डमा आएको छौँ. वी हेभ अ सेगमेन्ट जसलाई चाहिँ हामी फ्ल्यास विजडम राउन्ड भन्छौँ होइन. हुन्छ अलिकति इट साउन्ड्स लाइक अलिकति डिप जस्तो पनि. तर यसमा चाहिँ सर्ट एन्ड सर्ट यु क्यान चुज वान अफ दि अप्सन्स अर यु क्यान एक्सप्लेन इफ यु फिल लाइक है. ओके प्यासन अर स्टेबिलिटी. it's good if it's passion with stability but other than that I think comfort ko hisabले stability फेम अर पिस. peace ड्रिम जब अर मिनिङफुल वर्क. meaningful work कन्फिडेन्स अर प्रिपरेसन. I think when you're prepared you're confident so without preparation ko confidence it's not confidence at all so स्पोर्ट्स अर इन्टरटेनमेन्ट. sports Okay. One skill every young person should develop, especially Nepali young people. communication skill because if you cannot communicate what you feel or if you cannot let the world know what potential you have you're nowhere there are billions of people you're no one you're nowhere त्यो भन्छ नि बोल्नेको पिठो पनि बिग्छ नबोल्नेको चामल पनि बिग्दैन अर भाइसा भर्सा है अब त्यो के हो तर जस्ट द्याट्स द थिङ सो Your 20s in one sentence. अहिलेसम्मको 20s भनौँ न होइन त्यति धेरै त भइसकेको छैन 20sमा आई थिङ्क हसल हसल नै छ सो हसल अब एउटा सिनारियो छ होइन जहाँ चाहिँ तपाईँ एउटा कन्फ्युज भर्खर स्टार्ट गर्न खोजिरहेको मान्छेसँग हुनुहुन्छ. हि अर सी माइट बी अ टिनेजर अर जस्ट अर्ली 20s सुरु गर्दै गरेको मान्छे. उहाँलाई चाहिँ तपाईँले एकदमै ऊ चाहिँ करियरलाई लिएर प्रेसर भइरहेछ प्रेसर लिइरहेछ अरूसँग कम्पेयर गरिरहेछ एकदमै कन्फ्युज भइरहेछ भने चाहिँ अब तपाईँ कफी खाँदै उहाँसँग गफ गर्दा चाहिँ उहाँलाई के भन्नुहुन्छ त. अघि पनि एउटा लाइन भनेको थिएँ नि हामीले जेन्जिजहरूलाई जति अनसिरियस जेनेरेसन भनिन्छ नि होइन त्यति नै हामी आई थिङ्क मेन्टली अलि बच्चै उमेरदेखि प्रेसर्ड जेनेरेसन पनि हो कि कज त्यो लाइफैको डिसिजन स्कुल एजदेखि कोही मान्छेले लिन्छ भने द्याट्स अननेसेसरी प्रेसर दे आर टेकिङ सो पहिला त म के भन्न चाहन्छु भने चाहिँ लिभ यर एज होइन आई लाइक छिट्टै सोच्नु पनि पर्दैन के जब टाइम आउँछ तब यु विल ह्याभ टु मेक डिसिजन यु विल बी इन द्याट पेडेस्टल डिफिकल्ट सिचुएसन आउँछ भने आजैबाट वाइ आर यु लाइक वेस्टिङ आज होइन सो पहिला त लिभ यर एज डोन्ट टेक अननेसेसरी प्रेसर बी अलिकति अलिकति चिल पनि हुन जरुरी हुन्छ कि एकदमै धेरै सिरियस पनि हुनु पर्दैन कि बी अ लिटल चिल when you're chill when you're calm and when your senses work you know where you wanna get yourself into couple of failures are not the end of the world I think that is number one thing that people need to understand hijo नै मात्र पनि I met a person who was like starting his business when his multiple business fail भइसकेको मान्छे के don't give up there is enough time त्यो अरू मान्छेले भन्ने मात्रै हो कि बाई 25 यु गट फिगर एभ्रिथिङ आउट मेडिकल पढ्ने भने 24सम्म त तिम्रो मास्टर्स पनि भएको हुन्न ब्याचलर्सै चलिरहेको हुन्छ बिकज इट्स लाइक अ 5 years कोर्स होइन तिमी 1 वर्ष मेडिकल स्टुडेन्टहरूको मेरो साथीहरूको कुरा गर्ने भने इट्स लाइक टिल 24-25 युआर डुइङ गेट ब्याचलर्स एन्ड देन यु हेभ टु डु मास्टर्स सो तिमीलाई एउटा एज त्यही अनुसारले छुट्याइदिएको छ सो अननेसेसरी प्रेसर लिएर आत्यो भने तिमीले केही गर्नै सक्दैन के तिमीले आफ्नो फुल पोटेन्सियल अनलिसै गर्न सक्दैन कि यु क्यान नट सो द्याट टु द वर्ल्ड सो पहिला फर्स्ट कुरा भनेको एट यर एज बी अ लिटल काम डोन्ट बी स्केयर्ड अफ फेलियर्स डोन्ट गिभ अप एन्ड डोन्ट बी स्केयर्ड अफ आस्किङ कि म गर्छु म इन्ट्रेस्टेड छु asking for opportunities. asking for opportunities and go chase the opportunities if opportunities is coming knocking your door भने त take it if not भने go chase for the opportunities give up गर्ने त्यो स्ट्रेस लिने एज होइन कि हसल गर्ने एज हो जस्तो लागिरहेको छ कि मलाई ठिक छ काम गर न काम आउँछ काम गर इफ काम आइरहेको छैन भने फ्रस्ट्रेट नभऊ टेक द्याट टाइम टु यर सेल्फ
आफूलाई ग्रुम त्यो गरेर लियो अनि इफ तिमी एउटा कर्पोरेट कम्पनीमा अब यो चाहिँ मैले अलिकति अब हाम्रो फिल्डको मान्छेहरूको लागि भयो होइन यो कि लाइक काम गर काम आउँछ काम गर अनि जब पनि ब्रेक हुन्छ आफूलाई टाइम देऊ होइन बिकज यु विल ह्याभ द्याट रिसोर्सेस तिमी काम गरिराखेपछि तिमीलाई फाइनेन्सियली पनि तिमी सिक्योर हुन्छौ आफ्नो हिसाबले अब अहिलेको डे एन्ड एजमा तिमी 24-25सम्म यु क्यान डिपेन्ड अन यर फ्यामिली फर लाइक फुड एन्ड लाइक रेन्ट एन्ड एभ्रिथिङ इफ यु क्यान नट भने पनि तिमीले आफ्नो त्यो पाल्ने बाटो त भेटाइसक्यो नि त सो त्यो गर रिल्याक्स गर टेक अ ट्रिप विथ यर फ्रेन्ड होइन लाइक इन्जोय रिल्याक्स एन्ड देन अगेन कम ब्याक एन्ड फाइन्ड अ वे हाउ टु गेट ब्याक इन्टु द हसल कल्चर हाम्रो फिल्डको इफ कर्पोरेट हो भने गो डु द कर्पोरेट जब सी तिम्रो प्रोग्रेस के छ कस त्यहाँभित्र पनि प्रमोसन्सहरू हुन्छ स्यालेरी इन्क्रिजहरू हुन्छ असाइनमेन्ट्सहरू हुन्छ मिटिङ्सहरू हुन्छ होइन धेरै कुराहरू हुन्छ कि कर्पोरेटमा पनि देयर इज अ लट अफ प्लेस टु ग्रो एन्ड ग्रुम युर सेल्फ होइन एउटा दुइटा डेजिग्नेसन प्रमोट हुने बित्तिकै यु गेट सो मेनी फेसिलिटिज फ्रम कर्पोरेट कम्पनीजहरू होइन सो गो लाइक मेक ह्याभ अ टार्गेट चेज द टार्गेट टेक वेन एभर यु एक्जस्टेड टेक अ ब्रेक दिस इज अ प्रोसेस यो सकिँदैन क्या once you're done with your school or college and you get into your work it's not gonna end until you end so तिमी आत्तिएर त कामै छैन कि फिगर आउट अनदर वे यो चलेन फिगर आउट अनदर वे यो चलेन फिगर आउट अनदर वे अब लाइफै तिम्रो फिगरिङ आउट अन वेजमा हो कसैले फिगर आउट गर्छ अलिकति अगाडि पुग्छ अर्को माइल स्टोन जब सेट गर्छ फेरि फिगर आउट गर्छ सो सबैको नै नेभर त्यही हो एन्डिङ प्रोसेस इट्स अ नेभर एन्डिङ प्रोसेस इट्स लाइक चेसिङ सक्सेस सो त्यस्तो गऱ्यो भने चाहिँ आई थिङ्क जस्ट गिभिङ अप माइन्डसेटै हुनु भएन क्या त्यसपछि स्ट्रेसै हुने त्यसपछि चाहिँ बरु टाइम टेक द टाइम यु निड टेक सम टाइम अफ एउटा हिजो नै मैले अर्को एकजना होस्टलाई भेटेको थिएँ कि एन्ड सी टोल्ड मी लाइक सी युज टु डु कर्पोरेट एन्ड देन सी लेफ्ट कर्पोरेट टु डु होस्टिङ एन्ड देन सी गट 2-3 gigs फर 6 months सी वाज खाली एन्ड सी वर्क इन हर सेल्फ अनि अहिले सी इज वान अफ द बिजिएस्ट होस्ट्स सो त्यो 6 month हुँदा त उसलाई पनि त लाग्यो होला नि त ल जागिर कामै अब भएन। के गर्ने हातेरी कि तर लुक एट हर नाउ होइन सी इज अचिभिङ द वर्ल्ड सो इफ तिमीले आफूमा स्किल डेभलप गर्यो भने आउँछ क्या अपर्च्युनिटिज अब्यान्डन अपर्च्युनिटिज हुन्छ तिमी आत्तिनु पर्दैन सो टेक द्याट टाइम टेक द्याट डिप ब्रेथ टेक द्याट टाइम इन्भेस्ट गरेर चाहिँ बी ह्याप्पी सानो सानो कुरामा बी ह्याप्पी लिभ युर लाइफ ह्याप्पिली बिकज एट द एन्ड अफ द डे द्याट्स अल द्याट्स गन म्याटर के तिमी कति खुसी भयो भन्ने कुरा के सो थ्याङ्क यू सो मच मेरो साइडबाट चाहिँ क्वेसनहरू यति नै थियो होइन हजुर इफ देयर इज एनिथिङ यु वान्ट टु एड अर कुनै प्रश्न मैले सोध्न छुटाएको ए होइन छ भने चाहिँ प्लिज नो आई डोन्ट थिङ्क प्रश्न केही पनि छुटेको छ आई जस्ट वान नो योर पर्सपेक्टिभ अन लाइफ वाट पोजिसन यु आर इन लाइफ अहिले अनि हाउ युर सिइङ एभ्रिथिङ वाट अल इज गोइङ अन विथ यु अलिकति केही अहिले चाहिँ मेरो चाहिँ कस्तो भन्दाखेरि आई फिल रियली काम होइन कुनै पनि कुराको रस छैन छैन जस्तै हुन्छ नि अब अहिले पोडकास्ट भइरहेछ त्यसपछि बिहाइन्ड द सिनमा कामहरू भइरहेछ अलिअलि मैले सपोर्ट गर्ने कुनै अर्गनाइजेसनहरू छ त्यहाँ सपोर्ट गरिरहेको छु प्लस आफूलाई ग्रुम गर्न पनि खोजिरहेको छु स्पेसली दिस टाइम चाहिँ के भइरहेछ भन्दा म सुन्न पाइरहेको छु कि धेरै इन्डिभिजुअलहरूसँग सुन्न पाइरहेको छु अनि स्पेसली म पनि एकदमै इन्ट्रोभर्टेड नेचरको मान्छे भए पनि आफैले अप्रोच गरेर मान्छेहरूसँग बोल्न थालिरहेको छु त्यो आफैमा मलाई एकदम राम्रो लर्निङ भइरहेछ अनि एक्सपेक्टेसन खासै धेरै केही पनि छैन तर वाट एभर आइएम ह्याभिङ एट दिस भेरी मोमेन्ट अर एट दिस पोइन्ट सब कुरा एकदमै ब्युटिफुल लागिरहेछ अनि म चाहिँ त्यो फेजमा छु अहिले अनि अर्को भनेको एकदम मिनिङफुल काम गरेको जस्तो पनि फिल भइरहेछ किन भन्दाखेरि कोहीबाट राइट नलेजहरू लिएर कहीँ सेयर गर्न पाउँदै गर्दा अथवा यो प्लेटफर्ममा चाहिँ त्यो डिस्कसनहरू गर्दै गर्दाखेरि चाहिँ एउटा एकदम मिनिङफुलवाला फिल चाहिँ छ सो लेटली लाइफ त्यसरी नै गइरहेछ अनि बिहाइन्ड द सिनमा चाहिँ हाम्रो साथीहरू हुनुहुन्छ पासङ छ सुवाई छ त्यसपछि हाम्रो एक दुईजना अर्को भाइहरू हुनुहुन्छ अनि हामी सबैजना चाहिँ अब छुट्टीको टाइममा सँगै रमाइलो पनि गरेर आउँछौँ अझ स्पेसली वर्ल्ड कप पनि चलिरहेछ सो हरेक एङ्गलबाट हेर्दै गर्दाखेरि चाहिँ एकदमै ग्रेटफुल हुने समय छ अनि थ्याङ्क्स टु अल माई फ्रेन्ड्स अनि त्यसपछि यो स्पेसल माहौल भनौँ न जहाँ चाहिँ सुन्न पाइरहेको छु अलिअलि सुनाउन पाइरहेको छु अनि एकदम ब्युटिफुल फेजमा छु भनौँ Okay, I have one question for you, like मेरो एन्डमा पनि like as long as I've seen you, it's been a while since we've known each Yeah. other, and I look at you as a very mindful, calm person, होइन, who can give you comfort in chaos जस्तो लाग्छ कि मलाई जब एउटा मान्छे हुन्छ नि is going through multiple thoughts, you can be like, okay,
relax. You can sort it out. I see you like that, okay? And plus the experience you have with all your monk journey and everything. I think you have so much to offer to everyone, and I'm so glad that you're doing this. I think you really belong in the place that you're working, and I'm really grateful. I hope this goes blooming and everything. I am someone who believes in being happy and giggling, even like hard times मा पनि एकछिन रोइसकेपछि त्यो ठिक भएपछि आई लुक एट इट एन्ड आई लाफ अबाउट इट, त्यस्तो खालको मान्छे होइन. तर मैले देखेको एउटा प्रब्लम भनौँ न आजकलको मान्छेहरूमा चाहिँ इट्स लाइक आई क्यान बी ह्याप्पी होइन, आई क्यान लाइक रियली कम आउट अफ अ सिचुएसन अन स्न्याप, बिकज मेरो आफ्नै त्यो स्पिड हुन्छ, मेरो आफ्नै प्रोसेस गर्ने त्यो हुन्छ. तर आई बिलिभ द्याट आई क्यान गेट आउट अफ थिङ्स एन्ड आई क्यान बी ह्याप्पी. इफ समवान इज लाइक रियली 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 इन अ कस्तो भन्छ अनह्याप्पी स्पेस भने चाहिँ हाउ डु यु थिङ्क वाट क्यान वी से अर वाट क्यान वी डु टु ब्रिङ देम आउट अफ त्यो सिचुएसन के? त्यो कामनेस चाहिँ हजुरले जुन प्रोभाइड गर्नुहुन्छ नि के हसमा होइन. सो इज देयर एनिथिङ द्याट वी क्यान डु फर लाइक सम अदर पिपल? बिकज मैले चाहिँ मेरो काममा कस्तो हुन्छ, मेरो साथीहरू नै भेटिरहेको हुन्छु, गरिरहेको हुन्छ नि, मलाई मेरो पो तरिका थाहा छ त हाउ आई डिल विथ इट एन्ड आई कम आउट विथ इट. बट लाइक म कस्तो ठाउँमा हुन्छु नि, जहिले पनि म यस्तो ठाउँमा हुन्छु फ्रेन्ड सर्कलमा जहाँ आई एम द काउन्सिलर अफ द ग्रुप जस्तो हुन्छ कि. एन्ड त्यस्तो टाइममा चाहिँ समटाइम्स आई गो आउट अफ वर्ड्स के, एन्ड यु आर समवान यस्तो कुरालाई आई लुक अप टु. सो आई वान्ट अ टिप फ्रम यु द्याट आई क्यान युटिलाइज इन माई लाइफ, so that if someone is in a bad space, I can say those things or like tell those words so that they can come out of that situation. यसमा दुईवटा चाहिँ तरिका हुनसक्छ. एउटा चाहिँ टेम्पोररी सोल्युसन. टेम्पोररी सोल्युसनको कुरा गर्दै गर्दा चाहिँ अघि जुन तपाईँ हामी दुवैजना कुरा गर्दै गर्दा एउटा डिस्कसन पनि भएको थियो कि जुन चाहिँ मेडिटेसनवाला एस्पेक्टको कुरा भएको थियो. मेडिटेसन भन्नुभन्दा पनि रिल्याक्सेसनको वाला कुरा गरेको थियौँ नि. किन भन्दाखेरि एउटा चाहिँ हामी स्ट्रेस भइरहेको छ भने त्यो बेलामा चाहिँ अलिकति आफूलाई पज दिने मोमेन्ट चाहिँ चाहिन्छ कि, त्यो चाहिँ अब टेम्पोररी सोल्युसन भयो होइन. तर अर्को भनेको चाहिँ कस्तो भन्दाखेरि अलिक पर्मानेन्टवाला सोल्युसन अथवा चाहिँ अन्डरस्ट्यान्डिङको लेभलमा ल्याउने हो भने चाहिँ त्यो मान्छेले जब त्यो मान्छे ह्याप्पी भइरहेको हुन्छ नि, ह्याप्पी भइरहेको मोमेन्टमा पनि एउटा कुरा के रियलाइज गर्नु पऱ्यो भने इट्स अल्सो गोइङ टु पास. र एउटा कुनै पनि स्याड मोमेन्ट भइरहेछ भने त्यति बेला पनि थाहा पाउनु पऱ्यो कि इट्स अल्सो गोइङ टु पास भनेर. त्यो दुइटा कुरा एकदम हेर्दै गर्दा एकदम सिम्पल देखिन्छ होइन, यो कुरा सबले भन्छ पनि होला. तर त्यो दुइटाको कुराको रियलाइजेसन चाहिँ कति बेला हुनु पऱ्यो भने वेन युआर ह्याप्पी, त्यति बेला थाहा पाउनु पऱ्यो कि यो ह्याप्पिनेस पनि त्यस्तोसँग चाहिँ लास्ट गर्दैन जुन तरिकाले हामीले आश गरिरहेछौँ अथवा एक्सपेक्ट गरिरहेछौँ होइन. अनि अर्को भनेको चाहिँ एउटा स्याड भइरहेको टाइममा नि बुझ्नु पऱ्यो कि यस्तै तरिकाले स्याड भएर चाहिँ जिन्दगीभर चाहिँ हुनेवाला छैन. र अर्को भनेको चाहिँ त्यो अन्डरस्ट्यान्डिङ नै हो. जस्तै नर्मल्ली इफ यु फिल, जस्तै हामी सबैजनाले खुसी हुने मोमेन्ट पनि पाइरहेको हुन्छौँ कि, अनि त्यो बेलामा हामी इग्नोर गर्छौँ, केही पनि भन्दैन, खुसी हुन्छौँ, सब कुरा बिर्सिन्छौँ, कसैलाई पनि सम्झिँदैन, केही पनि सम्झिँदैनौँ होइन. तर जब केही दुःख पर्छ, गाह्रो हुन्छ, त्यसपछि माथि हेऱ्यो भगवान् मलाई चाहिँ यो दिने तपाईँले भन्छौँ नि त होइन. अब भगवान् मान्ने मान्छेले त्यो भन्छ होला, अथवा म एकदम अनलकी छु भन्छ होइन. तर बुझ्नुपर्ने कुरा चाहिँ के हो भने वान अफ द मन्त्र द्याट आई फलो इज द्याट जब जब काहीँ कतै जाँदै गर्दाखेरि मलाई यति पनि कसैले प्रेज गर्छ भने आई डोन्ट टेक द्याट क्रेडिट के. मलाई कस्तो लाग्छ भने त्यो एकदम ग्रेटफुल हुनुपर्ने मोमेन्ट हो, किनकि म आफैमा सायद त्यो क्वालिटी छैन होला, तर इट्स बिङ प्रोभाइडेड बाई द ग्रेस अफ हुएभर होइन. अनि त्यो खालको फिल गरिसकेपछि के हुन्छ भने इट मेक्स मी हम्बल त्यो पार्टिकुलर टाइममा. अनि जब सिचुएसन ब्याड भइरहेको हुन्छ त्यति बेलाको एउटा बुझ्नै पर्ने कुरा चाहिँ के हो भने त्यो मोमेन्ट टु मोमेन्टमा चाहिँ एभ्रिथिङ इज चेन्जिङ भनेपछि यो पनि चेन्ज हुन्छ भनेर चाहिँ एउटा सिम्पल अन्डरस्ट्यान्डिङ. तर कोही मान्छे अब भनौँ न त्यो रियलाइजेसनमा छैन अथवा त्यसरी लाइफलाई हेरिरहेको छैन भने चाहिँ अघि भने जस्तै टेकिङ अ पज फर अ वाइल, त्यो चाहिँ एभ्री डे बेसिसमा जस्ट लाइक मेडिसिन होइन. नट लाइक अब म स्याड हुँदै गर्दा मात्रै अथवा चाहिँ ब्याड फेजमा हुँदै मात्र चाहिँ होइन कि. फर इक्जाम्पल आई हेभ अ प्यानिक अट्याक, अनि मलाई टाइममा हुन्छ अरे, त्यो प्यानिक अट्याकै भएको बेलामा त म त्यो मेथडहरू युज गर्दिनँ नि त. किनकि जब मान्छे खुम्चिरहेको हुन्छ त्यति बेला माइन्डले त्यसरी खुम्च्याउनलाई नै झन् त्यो बडी प्रोत्साहन गरेर हुन्छ कि. त्यही भएर बरु मेक अ रुटिन होइन, जहाँ चाहिँ यु हेभ अ टाइम टु रिफ्लेक्ट अन दोज प्यानिक अट्याक कसरी आइरहेछ भन्ने कुराहरू, एउटा रिफ्लेक्सन टाइम चाहिँ राख्नुपर्छ कि. त्यो चाहिँ इन अ वे टेम्पोररी पनि हुन्छ, तर त्यसको अन्डरस्ट्यान्डिङ त्यो रिफ्लेक्सनको टाइममा ल्याउन सक्यो भने द्याट बिकम्स पर्मानेन्टवाला सोल्युसन होइन. सो आई थिङ्क त्यो वेमा चाहिँ डिल गर्नुपर्छ होला. थ्याङ्क यू सो मच. थ्याङ्क यू. आजको पोडकास्ट एकदमै स्पेसल भयो, किन भन्दाखेरि हामीले विभिन्न स्पोर्ट्सदेखि लिएर त्यसपछि अब ब्युटी पेजेन्टदेखि लिएर धेरैवटा एङ्गलमा कुरा गर्दै गर्दा मैले चाहिँ यो पोडकास्टबाट एकदमै लिनै पर्ने कुरा र मैले पर्टिकुलर लिएको कुरा नै के भन्दाखेरि त्यो पोजिटिभिटी र त्यो एनर्जी. अहिलेको समयमा धेरै
अब यङ्स्टर्सहरू हुनुहुन्छ अनि 2 क्याटेगोरीमा छुटिन्छ क्या। एउटा क्याटेगोरीमा एकदमै पेसिमिस्टिक भइजान्छ, किन भन्दाखेरि दे फेस समथिङ अथवा चाहिँ कसैले उहाँहरूलाई ट्रस्ट गर्दैन, त्यसपछि एउटा त्यो पेसिमिस्टिकवाला एस्पेक्टले चाहिँ एकदमै हिट गरेर आउँदछ। अर्को भनेको चाहिँ तपाईँ जस्तो होइन, जो चाहिँ एकदमै एनर्जेटिक तरिकाले हरेक कुरा गर्नु पनि भइरहेछ, अचिभ पनि गरिरहनु भएको छ, एट द सेम टाइम त्यो पोजिटिभ एटिट्युड चाहिँ राखिरहनु भएको छ। आई थिङ्क यो पोडकास्टले चाहिँ धेरै मान्छे, इभन कोही मान्छे पेसिमिस्टिक लेभलमा छ भने पनि उहाँलाई अप्टिमिस्टिक बनाउनको लागि चाहिँ इन्सपायर गर्छ जस्तो लाग्छ। सो थ्याङ्क यू सो मच for the beautiful time and energy. Thank you for having me. It was such a pleasure. I love talking in front of mic and camera. अनि यो यस्तो भनेको त मेरो लागि त I can go on and on. But I hope I was on point. अनि I hope like what I believe is I'm not someone जसले चाहिँ एकदमै के मैले चाहिँ आफूलाई त्यो कन्सिडरै गर्दिनँ। मैले इफ यु आस्क मी अन द लेभल अफ लाइक 0 to 10 म कहाँ छु भने चाहिँ म चाहिँ 0.5मा छु जस्तो लाग्छ क्या मलाई होइन लाइफमा। सो हजुरले कतिपटक मलाई भनिराख्दा पनि इट्स लाइक टु मच अफ त्यो टु टेक अल्सोले हो र यस्तो हो र जस्तो हुन्छ कि मलाई। तर नट इन अ नेगेटिभ सेन्स, इट्स नट लाइक आई डोन्ट सेल्फ प्रेज माइ सेल्फ होइन। आई फिल लाइक म हरेक कुराको बिगिनिङमा छु के हो, मैले सबै कुरामा गइरहेको छु तर म हरेक कुराको एउटा बिगिनिङमा छु। अनि आई डोन्ट नो कसरी टर्न आउट हुन्छ मेरो लाइफ, बट आई वान्ट डु एज मच एज आई क्यान। एन्ड आई हेभ एज आई हेभ टोल्ड यु अघि पनि आई हेभ बिन द्याट साइकोलोजिस्ट अफ द ग्रुप हुन्छ नि, ग्रुपमा कसैलाई केही पऱ्यो भने चाहिँ काउन्सिलिङ गर्ने टाइपको खालको फ्रेन्ड भएको छु कि म सबैको लागि। सो त्यही कारणले गर्दा इफ समन इज लुकिङ अप टु मी होइन माई एज अर समन यङ्गर होइन, जसलाई चाहिँ मैले मेबी लाइक 5 years डाउन द रोड आफूलाई दिन सक्ने केही एडभाइसेसहरू अर केही त्यो कि लाइक ओके चिल लाइफ इज गर्न गेट फिगर आउट होला नि त। 18मा जब मलाई +2 सकेको थियो, अब ब्याचलर्स केमा गर्ने भन्दाखेरि म पनि त एकदम ह्यासल फेजमा थिएँ नि त। त्यतिखेर मेरो लागि त्यही एन्ड अफ द वर्ल्ड थियो होइन। सो त्यो फेजमा भइरहेको मान्छेलाई, अपसेट भइरहेको मान्छेलाई इफ मैले फ्यु वर्ड्स भनेर होइन आई क्यान गिभ देम ब्याक त्यो होप अर त्यो डिरेक्सन भने द्याट इज वाट आई वान अफर। म यहाँ आएर हजुरको पडकास्टमा लाइक म आउनुको कारण पनि इट्स लाइक आई गेट मेसेजेस कि हाउ डु यु गेट इन टु फिल्ड दिस फिल्ड अर यस्तो यस्तो सबै कुरा। सो आई थिङ्क दिस विल बी अ ग्रेट अपर्च्युनिटी इफ समन इज लुकिङ आउट कि लाइक हाउ एम आई म्यानेजिङ एभ्रिथिङ, सबै कुराहरू कसरी गर्नुहुन्छ भने चाहिँ आई थट दिस वुड बी अ भेरी ग्रेट प्लेटफर्म। एन्ड थ्याङ्क यू सो मच फर प्रोभाइडिङ मी विथ वान। सो आई होप हेरेको मान्छेहरूलाई चाहिँ हेल्पफुल भयो होला। एकदमै हेल्पफुल हुनेवाला छ, त्यसमा चाहिँ कुनै डाउट नै छैन। र जाँदै हामीसँग चाहिँ स्तुपा टेक हुनुहुन्छ, उहाँहरू चाहिँ हाम्रो गिफ्ट पार्टनर हुनुहुन्छ। सो दिस गिफ्ट इज फ्रम स्तुपा टेक। ओ माई गड, थ्याङ्क यू सो मच। वाट इज द्याट? ओ इट्स अ डायरी अनि चक्लेटवाला किरिङ। इट्स भेरी प्रिटी। वाउ, यो त मलाई फेरि एकदमै चाहिन्छ। दिस इज समथिङ द्याट क्यान कम भेरी ह्यान्डी टु मी बिकज म चाहिँ अहिले पनि मेरो ब्यागमा चाहिँ एउटा डायरी र पेन नबोकेको हुन्छ, म कतै पनि हिँड्दिनँ के, माई वर्क डिमान्ड्स। सो इट्स भेरी नाइस, आइम गोना युज दिस। थ्याङ्क यू सो मच स्तुपा टेक। थ्याङ्क यू या थ्याङ्क यू स्तुपा टेक। तपाईँलाई पनि एकदमै थ्याङ्क यू। गुड सेसन।